माननीय सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ। हामीले पारित गरेको नियमलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऊँ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरूसहित आज 2 घण्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको। आकस्मिक समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको। सार्वजनिक ढङ्गबाट 3 मिनेटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। रोकेर समय यहाँ काम थियो नि, रोकेर झ्याप झ्याप गरेर दिने भनेको छ। अघिल्लो बैठक र प्रारम्भ भएको बैठक बिचको अघिल्लो कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा रोकेर फेरि चलाउने नचलाउनेमा जाम किन जबरजस्ती गर्ने? यसो त्यसपछि मान्य सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन त्यता पनि मान्यहरूले सुनिरहनु भएको छ। म मान्य सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले व्यवस्था गरेको भनेको नियमावलीमा हामीले आकस्मिक केही बोल्नु पर्यो भने तय गरेको कुराहरूलाई म पढेर सुनाउन चाहन्छु। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो व्यवस्था अन्तर्गत नै केही विषयहरू आकस्मिक रूपबाट राख्नको लागि मान्यहरूलाई समय दिएको हो। अब त्यो समयभित्र यो विषय आएपछि रोकियो, त्यो विषय आएपछि रोकियो, समय हुँदै रोकियो भन्ने यहाँहरूका भनाइ, यहाँहरूका चाहना, यहाँहरूका माग, यहाँहरूका आपत्ति, यहाँहरूका विरोधलाई सुनिएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि नियमावली अन्तर्गत नै जानुपर्ने हुन्छ।
आज 2 घन्टाको समय फेरि पनि म भन्न चाहन्छु, विशेष समय पनि राखिएको छ र आकस्मिक समयमा नाम लेखाउनुभएका माननीय सदस्यहरूभित्र माननीय हरि ढकालले अघि पनि मैले कुरा राखिसकेको छु, जे विषय आकस्मिक भित्र राख्नुपर्ने त्योभन्दा बाहिर जानुभएकोले गर्दा विषयमा केन्द्रित भएर सक्नको लागि अनुरोध गरिया हो। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घन्टाको समयमा पाएपछि यहाँले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु। आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारबाही अगाडि बढ्छ र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि माननीय सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2 घन्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ। जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनेट पुग्यो, कति बेला मिनेट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा 2 पल्ट योभन्दा अगाडि राखिसकेँ। अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकर्षित भएको छ र मान्य सदस्यहरू आसन ग्रहण गरेर अब बाँकी माननीय सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, आफ्ना कुराहरूलाई विधिसम्मत ढङ्गबाट राख्ने परिपाटीलाई पालन गरौँ। म माननीय सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
एकछिन है त। मान्य सदस्यहरू, यहाँहरू सबैले बोल्न चाहनु भएको छ। बोल्ने एउटा प्रणालीको हामीले विकास गरेका छौँ। अहिलेका बेलासम्म हामीले एउटा प्रणाली अन्तर्गत बोल्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले मान्य हरि ढकाललाई बोल्न दिइरहेको बेलामा यहाँहरूले समयको माग, विषयको गम्भीरतालाई कुराहरू उठाउनु भएको छ। म फेरि पनि भन्छु, त्यो संसदीय गतिविधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। म माननीय सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बगौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अनिता देवीलाई बोल्न म समय दिन्छु। सम्माननीय सभामुख महोदय, डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झार्ने सरकारी आँकडा आज विफल भएको छ। वर्षायाममा सक्रिय भएकाले हैजा, डेङ्गु लगायत पानीयजन्य विभिन्न रोगको सङ्क्रमण अझै बढ्ने सम्भावना रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। डेङ्गु र हैजामा भएका बिरामी अस्पतालमा जाँदा बेड छैन, हामीसँग जनशक्ति छैन भन्छ। तर देशमा भएका स्वास्थ्यकर्मीहरू रोजगारी नपाएर विदेश पलायन भइरहेका छन्। ती स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपकरण सहित तालिम दिएर हरेक स्थानीय स्वास्थ्य चौकीहरूमा पठाउने सरकारले रणनीति ल्याउनु पर्छ। विगतका दिनमा फाटफुट हैजा बिरामी देखिन्थ्यो भने यस वर्ष एकै ठाउँमा धेरै बिरामी देखिन थालेका छ। रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 711 जना बिरामी थिए भने नयाँ सङ्क्रमित थपेर 3084 जना पुगेको छ। देशका सबै जिल्लामा डेङ्गु सङ्क्रमण फैलिने अवस्था छ। 1 जनाको मृत्यु पनि भइसकेको छ, रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यसैले सामान्य सभामुख महोदय, सरकारले यसमा
माननीय सदस्य अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, केही दिन यता माइतीघर मण्डलामा खगेन्द्र सुनारज्यूले आफ्नो जिउभरि साङ्लोले बाँधेर कालो प्ले कार्डमा दलितलाई खोइ भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। आज खगेन्द्रको प्रश्नलाई वास्ता नगर्ने सरकारले भोलि आदिवासी, जनजाति, मधेसी, मुस्लिम, चेपाम, धर्मगुरुहरू लगायतले आफ्नो मुद्दाको सम्बोधन भएको खै भन्दै लाखौँ जनताहरू विभिन्न प्रश्नको प्लेकार्ड सहित माइतीघर मण्डलामा उर्तिएर सरकारलाई ध्यानाकर्षण गराउँदा र सरकारको सम्बोधन नगरेको विषयलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले गरेको प्रश्नलाई सम्बोधन नगरिएको हुँदाले त्यसका कुराहरूमा गम्भीर भएर सोच्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एक्का रहोस्। जातीय, धार्मिक, क्षेत्रीय द्वन्द्वको चरित्र निकै दर्दनाक हुन्छ। उत्पीडित, पिछाइ दिएका वर्ग समुदायहरूको त्यति कमजोर नसम्झिन पनि अनुरोध गर्न चाहन्छु। कुनै माननीय सदस्य अमर बहादुर रायमाझी। सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लामा रहेको कार्यालयहरूमध्येमा जिल्ला तथ्याङ्क कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खानेपानी डिभिजन, शहरी विकास डिभिजन कार्यालयहरू अन्यत्र जिल्लाहरूमा सारिएको र सार्न लागेको भन्ने सुन्नमा आएको छ। यसले गर्दा उदयपुरको जनताहरूलाई अत्यन्तै मार्का परेको छ। उक्त कार्यालयहरू उदयपुरमै स्थापना गरेर सञ्चालन गर्ने व्यवस्था होस् भनी माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको कटारी स्थित इलाका प्रशासन कार्यालयमा नागरिकता लगायतका सबै सेवाहरू प्रदान हुँदाहुँदै पनि पासपोर्ट बनाउने कार्य हालसम्म उपलब्ध नभएको, सेवा उपलब्ध नभएको हुँदा उक्त स्थानमा पासपोर्ट बनाउने सेवा समेत उपलब्ध होस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य अर्जुन नरसिंह केसी। माइक छैन जस्तो लाग्छ छ होला। सभामुख महोदय, इतिहासको गौरव र विरासत संसदको द्वितीय शक्तिले पनि जनभावनालाई समय सम्बोधन गर्न सकेन भने के परिणाम हुन्छ भर्खरै हामीले अनुभव गरेका छौँ। एसियाकै अर्थतन्त्रमा उत्कृष्टता प्राप्त गरेको हामीभन्दा 10 गुणा माथि र आर्थिक वृद्धि दर 7% को बङ्गलादेशमा हालै घटेको घटनाको मूल कारण व्यापक भ्रष्टाचार, शासकको निरङ्कुशता, अहङ्कार, दम्भ र प्रतिशोध नै। भ्रष्टाचार, सीमित समुदायमा स्रोत साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको देशको घटनाले शिक्षा दिएको छ। वान स्ट्रिच इन टाइम सेभ्स 9 भने जस्तै समयमै सोचौँ। राज्य राजनीतिक दलहरूले बङ्गलादेशमा भएको अल्पसङ्ख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर र पाशविक आक्रमणको घोर निन्दा गर्दै सरकार यसमा मौन रहेकोमा दुःख व्यक्त गर्छु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरिएकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तोसुकै ठुलो काण्डहरू, यति ओम्ने, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लेदा पनि कुनै पनि कारबाही अगाडि बढेको छैन। यसको जवाब तुरुन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45 मा भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदम्याद राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधानमा पनि सांसदहरू बीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा
चल्न सक्ने प्रावधान हुनुपर्छ। ऐनको प्रावधान झन् बलियो बनाउनुपर्छ। तर ऐन र कानुनमा यस्ता छिद्रा खोजेर भ्रष्टाचारलाई उन्मुक्तिको ढोका खोल्ने कार्य यो सरकारबाटै। माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, किसानहरू भर्खरै मात्र धान रोपेर सकेका छन्। दाङ लगायत धेरै जसो जिल्लाहरूको खेतमा अहिले सिँचाइको अभावले गर्दा धान रोपेको खेतमा गहराहरू पटपटी फुटेका छन्। आकाशबाट चाहिएको अनुसार पानी पाउँदैन। खोला नदीहरूबाट अव्यवस्थित रूपमा गरिएको खोला नाला जन्य पदार्थको उत्खनन गर्दा खेतबारीमा पानी लग्ने पुलो तथा कुलाहरूका बाँधहरू तरङ्ग झुन्डिएका छन्, जसले गर्दा खोला नदीहरूबाट कुलामा आजभोलि वर्षातको बेलामा पनि कमिला हिँड्छन्। तसर्थ किसानले रोपेको धानमा उचित सिँचाइका लागि गाउँ गाउँमा डिबोर्डिङको व्यवस्था गराउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको लामाबगरदेखि चीनको स्वशासित क्षेत्र फलाक भन्ने ठाउँसम्म जम्मा 33 किलोमिटर दूरी पर्दछ र त्यो दूरीदेखि दोलखा जिल्ला, रामेछाप, सिन्धुली र महोत्तरी हुँदै इन्डियाको भित्ता मोडसम्म पुग्न 220 किलोमिटर लाग्छ र त्यो चीनसँग त्यो फलाक र नाका सञ्चालन गर्नको लागि चीन सरकार र नेपाल सरकारको बिचमा कुराकानी भएको छ। एउटा सहमति पनि जुटेको छ। अहिलेलाई त्यो लामाबगरबाट त्यो फलाकसम्म 33 किलोमिटर सडक बनाउने काममा सरकारले अत्यन्तै द्रुत गतिबाट पहल लियोस् र अन्य नाकाभन्दा तातोपानी नाका, केरुङ नाकाहरूभन्दा त्यो नाका भौगोलिक रूपले पनि अत्यन्तै सुरक्षित मानिएको छ। भूगर्भविदहरूले सुरक्षित छ भनिएको छ। छोटो पनि पर्छ र त्यो नाका छिटो सञ्चालन गर्नका लागि त्यो 33 किलोमिटर सडक निर्माण गर्नका लागि सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, कसैको सम्मान गर्न सकिएन भने अपमान पनि नगर्ने भन्ने कुरो मैले यहाँ पहिलाचोटि राखेँ। र दोस्रो कुरो, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हामी युवा 40 वर्षभन्दा मुनिका युवाहरूलाई हामीलाई चाहिँ एकानेतिको कार्यक्रममा बोलाइयो र हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालयको आयोजनामा र युवा परिषदको चाहिँ संयुक्त कार्यक्रममा चाहिँ हामीलाई त्यहाँ सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखी छौँ। यस्तो व्यवहारको अबदेखिबाट कुनै पनि मन्त्रालयले नराख्नु, त्यो कार्यक्रम नराखिकन हामीलाई अपमान नगरोस्। धन्यवाद। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धमा ऐन, नियम, विनियम, नियमावली, निर्देशिका, मापदण्ड तथा नीतिहरू धेरै राम्रा बनेका छन्। तर त्यहाँ उल्लेखित हक अधिकारहरू लक्षित वर्गको पहुँचमा पुग्न सकेको छैन। यही अभावलाई मध्यनजर राखेर झापा जिल्लाको नेत्रहीन सङ्घले झापा जिल्लाको पालिका स्तरमा अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न योजना बनाई बजेटको लागि म मार्फत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा दर्ता गरिएको थियो, तर विनियोजन बजेटमा पारिएन। यसरी अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्ग भएकाहरूकै लागि कार्यक्रम गर्छु भन्दा नदिनु भनेको उनीहरूमाथि अविश्वास गर्नु हो, उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउनु हो। अत उक्त माग गरिएको बजेट अविलम्ब निकासा गरेर पठाइयोस्।
माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, जुम्ला जिल्लाको गोठचौक गाउँपालिका मनिसाङ्गु 1 नम्बर वडामा बस्ने गणेश लामा वर्ष 38 का व्यापारको सिलसिलामा चाइनाको बोर्डर नजिकै जाँदाखेरि उहाँ अपहरणकारीहरूले बेपत्ता बनाएका छन्। आज 12 दिन भयो उहाँ कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्न नसकेको अवस्था छ। त्यसैले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई नेपाल र चीनको सिमानामा हराएको हुँदाखेरि उहाँको खोजीका लागि कूटनीतिकै पहलदेखि लिएर प्रहरी परिचालन गरी नेपालको प्रहरी परिचालन गरी सीमा नाकाहरूमा गणेश लामालाई खोजिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, बङ्गलादेशमा सरकारको मौन समर्थनमा अतिवादी समूहहरूले त्यहाँका हिन्दू र बौद्ध समुदायमाथि बर्बरतापूर्वक अमानवीय कुकृत्य जारी राखेको छ। नेपाल यी दुवै धार्मिक उद्गम स्थल रहेकोले अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको समेत पक्ष राष्ट्र रहेकोले नेपालले बङ्गलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउनुपर्छ। हामी नेपालमा बहुसङ्ख्यक छौँ तर विश्व स्तरमा अल्पसङ्ख्यक छौँ। भोलि उस्तै खाले धार्मिक अतिवादको शिकार नेपालीहरू हुन सक्छ। त्यसकारण बङ्गलादेशमा भइरहेको धार्मिक हिंसा र समयमा नेपालभित्रै हिन्दू र बौद्ध समुदाय र अल्पसङ्ख्यक रहेका भूभागमा हुने हिंसा विरुद्ध सरकारलाई समयमै कदम चाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य कुसुम देवी थापा। सम्मानीय सभामुख महोदय, लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आइरहेका नेटुवा समुदाय अहिले आफ्नो पहिचानको खोजीमा छन्। सर्प समात्ने, नचाउने र मागेर आफ्नो दैनिकी गुजारा गर्ने घुमन्ते समुदायको रूपमा उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। नेपाल सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जातिलाई अल्पसङ्ख्यक जातिको मान्यता दिँदै आइरहेको छ। उक्त नेटुवा जातिको जनसङ्ख्याको हिसाबले 3062 जना अर्थात् नेपालको कुल जनसङ्ख्याको 0.01% मात्र भएको समुदाय लोपोन्मुख सूचीमा सूचीकृत हुनको लागि लामो समयदेखि माग गर्दै आइरहेका छन्। अल्पसङ्ख्यक लोपोन्मुख समुदायलाई विशेष संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैले नेटुवा समुदायलाई लोपोन्मुख अल्पसङ्ख्यक पहिचान प्रदान गरी उनीहरूको सामाजिक आर्थिक विकासको निमित्त उपयुक्त कदम चाल्न यसै सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तिनपिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो वेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठिवास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दरो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, गत 3 वर्ष अगाडि 2078 सालमा मध्य प्रदेशका किसानहरूद्वारा गरिएको आन्दोलनमा किसानहरू लगायत जनमत पार्टी र अन्य विभिन्न
दलका कार्यकर्ताहरूमाथि धनुषा प्रहरीद्वारा लगाइएका झुट्टा मुद्दामा धनुषा जिल्ला अदालत र उच्च अदालतलाई सरकारी साक्षीको बकपत्र गराउन पटक पटक तागेदा गर्दा पनि उपस्थित गराउन नसकी हालसम्म फैसला गरी न्याय दिन सकेको छैन। यो पीडितहरूमाथिको अन्याय हो। म यस विषयमा छिट्टो न्यायको लागि सामान्य सभामुख महोदय मार्फत सबै सरोकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, सरकार परिवर्तन, राजनीतिक अस्थिरता र जनताका अपुरा अपेक्षाका बीच आज म नेपाल सरकारलाई सचेत गराउन चाहन्छु। विश्वव्यापी प्रतिस्पर्धाले नेपाललाई पनि भू राजनीतिक सङ्कटको मोडमा ल्याएको देखिन्छ। मालदिप्स, अफगानिस्तान र श्रीलङ्काका घटनाहरूले पाठ पढाएकै छन्। बङ्गलादेशको हालै राजनीतिक उथलपुथलले हाम्रो लागि ठुलो चेतावनी हो। यो सरकार यसबारे सचेत छ कि छैन? चीन, भारत र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूको दाँजोमा नेपाल एउटा सानो देश हो। हामीले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न दीर्घकालीन रणनीति अवलम्बन गर्ने बारे सरकार कहाँ छ? सभामुखज्यू, सुरक्षा, सम्प्रभुता र आर्थिक विकासलाई प्राथमिकता दिँदै सरकारले सामाजिक असमानता र राजनीतिक असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास नगर्दा घातक परिणाम आउन सक्छ। यसका लागि सरकारले सुझबुझका साथ समयमै सही निर्णय लिने कुरामा सरकारलाई चेत होस्। देश र जनताको पक्षमा दृढ रहँदै राष्ट्रलाई सही मार्गमा अग्रसर गराउन सरकारले तत्काल कदम चालोस्। धन्यवाद। माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। आयो होला। सम्माननीय सभामुख महोदय, मलाई विश्वास छ हाम्रो सुरक्षा निकाय, हाम्रो प्रशासन दृढ छ र परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुआ निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080 11/4 गतेदेखि हराउनु भएको छ। म लगायत परिवारले नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूमा हामी अनुनय विनय गर्यौँ, तर हामीले पत्ता लगाउन सकेका छैनौँ र सरकारबाट वा सुरक्षा निकायबाट परिवारमा कुनै जानकारी आउन सकेको छैन। तसर्थ मैले नेपाल सरकारसित हार्दै अनुरोध गर्न चाहन्छु, हामी सक्षम हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि, परिणाममुखी हुँदाहुँदै पनि के को अभावको कारणले नेपाली युवाहरू, महिलाहरू, बालबच्चाहरू हराउँदैछन्, यसको लागि विशेष ध्यान जाओस्। र माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको भूगोल कमजोर भएको कुरा सायद बर्सातको समयमा गएका जो पहिरो, त्यसपछि चिराबाट प्रभावित हुन्छ। त्यसै क्रममा रुकुम पश्चिमको 8-20 कोट नगरपालिका वार्ड नम्बर 11 मा पहिरो जाँदा त्यहाँका 8 घर विस्थापित भएका छन्, 19 घर उच्च जोखिममा परेका छन्, 45 घर जोखिम उन्मुख छन्। सबै गरेर 72 घर र घर परिवारहरू आज जोखिमको रेखामुनि परेका छन्। त्यहाँ चाहिँ पानी नपाएर लेदो हुने, धमिलो पानी हुने भएको हुनाले त्यहाँको जनताले पानी खान पाइरहेका छन् र फिल्टरको आवश्यकता छ। त्यो फिल्टरको व्यवस्था गरियोस् र त्यहाँ चाहिँ जनता पर्याजसो बाहिर बस्ने स्थिति भएको हुनाले तिरपालको व्यवस्था गरियोस् र त्यहाँ रासनको व्यवस्था गरियोस् र 72 घर परिवारहरूलाई विकल्प दियोस् र त्यहाँ बस्ने लायक छैन भन्ने कुरा भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। हेलो सभामुख महोदय, 8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ त्यो बक्यौताले
सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो। अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8,260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन। न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो त्यो 6 जना 7 जनाले बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो गर्छ भने बङ्गलादेश त के लुइस 16औँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनु सरकार, बेलैमाथि बक्याउदाहरू उठाएर फटाहरूले ठेगान लगाओस्। धन्यवाद। माननीय सदस्य छिरिङ लामा तामाङ। सम्माननीय सभामुख महोदय, आजभन्दा 3 वर्ष पहिले 2078 साल वैशाख 11 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहरा पुनर्निर्माण भयो भनेर उद्घाटन गर्नुभयो। म त्यो धरहरा चढ्न पटक पटक गएँ, आज बिहान पनि गएँ। अझै निर्माण सम्पन्न भएको रहेनछ। शिलामा नाम लेख्न उद्घाटनको हतारो किन? अहिले फेरि फास्ट ट्र्याकमा पुगेर प्रधानमन्त्रीज्यूले टनलको ब्रेक थ्रु गर्दै शिलामा नाम लेखाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2074 सालमा यो आयोजना निर्माण गर्न नेपाली सेना सक्षम छ भनी दृढ विश्वास सहित जिम्मा दिनुभएको हो। विभिन्न दबाव र चुनौतीलाई सामना गर्दै देशको स्वाभिमानलाई बचाउनु भएको हो। आफू प्रधानमन्त्री हुँदा निर्माण कार्य तीव्र पार्नु भएको हो। अहिले यो आयोजनामा 6वटा सुरुङ मार्ग र 89वटा पुल बनिरहेको छन्। यी सबै पुल र सुरुङमा शिलालेख टाँच्ने कार्यक्रम राख्ने हो भने अहिलेका प्रधानमन्त्रीका लागि 95वटा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। यसले अनावश्यक आर्थिक भार थपिन्छ। त्यसैले माननीय सदस्य जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाका स्थानीय जनताका अनुसार अहिले बर्दिया जिल्लामा पुलिस प्रशासनको ज्यादती एकदमै बढ्दै गइराखेको छ। सभामुख महोदय, साना किसानहरू, उद्योगी व्यापारीहरू आफ्नै घरमा पालेका गाई वस्तुहरू, खाद्य आफ्नै जग्गामा उत्पादन गरेका खाद्य वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, वडाको सिफारिस भए तापनि, घरेलु लगायतका दर्ता भए तापनि उनीहरू स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, हामीले बाहिरी आयातलाई रोक्नुपर्छ, त्यसमा हामी पनि समर्थन छौँ। तर हामीले आफ्नै देशको उत्पादनलाई पनि स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण नगर्न दिन एउटा दुःखद कुरा हो। त्यसकारणले सभामुख महोदय, यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसै बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 10 पयागपुर मनिष यादवले नेपाल सरकारको प्यानमा दर्ता गरेको र गल्ला बिक्री वितरण गर्ने मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य गगन कुमार थापालाई बोल्न समय दिन्छु। समय 25 मिनट। सम्माननीय सभामुख महोदय, ज्येष्ठ 23 गते यही रोस्टममा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ 6-7 महिना पछाडि यही बजेटको भारी बोक्नु पर्ला जस्तो छ, त्यही भएर के बोल्नु अल्मलिरहेको छु भनेर भनेको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिनाथमा गएर धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ। साथी माननीय अलिकति झुकिनु भएको थियो। मैले केवल अनुमान लगाएको थिएँ र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट मान्य रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नु भएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो।
तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मान्ने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ। त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बिचमा भएको 7 बुँदे सहमति नै हो। 7 बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका 3टा मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनीतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ वा दुईवटा दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नाक सम्माननीय सभामुख महोदय 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63 को आन्दोलनबाट हामीले थप महसुस गऱ्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, यहाँ समूहको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सम्मानित सभाको मध्ये थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छौँ। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्नु साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भन्ने छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसैले त्यसै हामी भनिदिन्छौँ। तलको हाउसलाई, लोअर हाउसलाई हामी फर्स्ट पास्ट द पोस्ट प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छौँ म भने ठुला दलले ठुलो कुरा गर्ने। यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65 मा माओवादी सबभन्दा ठुलो दल होइन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त 84 मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ। 84 मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रो समस्याको सम्बोधन गर्न सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन,
यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुनु भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्। भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन। यसलाई पनि प्रष्ट बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्। पर्सित नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ। हामीले धेरै बोल्ने होइन। एक्सन स्पिक्स लाउडर देन वर्ड्स। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ। यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा। जुन सरकार आए पनि यो गर्नै पर्छ। यो सरकारले पनि गर्नुपर्छ। जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन। त्यो जग्गाहरूको पहिचान गर। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 मा एउटा व्यवस्था छ। अनुगमन समिति बनाउने हुने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ। अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन। एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौं निर्णयहरू गरेको छ। संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामी नै सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? 1 रुपैयाँ पनि छोड्न पाइन्न, 1 सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन, यहाँ 1 रुपैयाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सच्यो भनेको छ। सरकारका निकायले पनि जसलाई जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ। कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्। तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि 1 रुपैयाँ पनि लिने दिन्नौ, राज्यको कोषमा 1 रुपैयाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्माननीय सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो।
80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलिसको कर्जा नम्बर 116,4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए। प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो। पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर भन्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभाको महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभा महोदय, सम्माननीय सभा महोदय, तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ। विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने हामी आलो पालो गर्छौँ र आलो पालो गरिसके पछाडि हामीहरूले करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलो पालो प्रधानमन्त्रीको आलो पालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नुभयो। म 2 वर्षभन्दा 1 हप्ता अगाडि छोड्छु। त्यसपछि नेपाली काङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ। 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ। तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भयो तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सम्माननीय सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनु भएको मान्य मन्त्रीजीहरूलाई भन्न चाहन्छु, 1 महिना सकियो, हामी सबैको सुरक्षा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ। गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि 1 महिना गयो, तयारी गर्नुभयो। प्रत्येक मन्त्रालयले सेक्टरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा 1 महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ। नभए सानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाको भित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ। पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीजीहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू, तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य 2टा ठुल्ठुलो दुर्घटनाहरू भए। हामीले यति धेरै मानिसहरू गुमाउनु पर्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ र हिजोकै मन्त्री परिषदमा मैले थाहा छैन, यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय। यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन। छिमेकीको भारत, कहीँ पाकिस्तान, कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नुभयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले 1 घन्टा यसमा ध्यान दिनुभयो भने 1 महिनामा एउटा काम 1 हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले
यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चीनसँगको BRI को कुरा छ। भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ। हामी सरकारको धारणाको कुराकानी गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछ, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ। सम्माननीय सभामुख महोदय, 3-3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्। 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन DC जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरौँ त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले। त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ? त्यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ। त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको। त्यो कमला पुल 68 सालमा बन्यो, भासियो। फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो। अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुन सक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ। हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो। धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी DDCले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको हुनाले केही हल्का भएको छ। तर यो सिजन मात्र हो। यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरुन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चीनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नु भएको छ मलको बारेमा। सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ। त्यो 1 वर्षमा सक्नु होला, 2 वर्षमा सक्नु होला। तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने 1 हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ। अलिकति 2-3टा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्ने छ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ संहिता सम्बन्धी कानुनहरू बनाउनु पर्ने छ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गराउन खोजेको। अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो। त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो। राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुँदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ। हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय गर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु परेन। म अस्ति कतार गएँ। कतारमा 2 जना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ। सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ। तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि कतारमा उनीहरू कम्पनीको भिजामा जाने, तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्। तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्। तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भइपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि
पछाडि त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउनु पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउनु पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्न मिल्छ। मैले सम्माननीय सभामुखले आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्माननीय सभामुख मार्फत मान्य मन्त्रीजीहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, 1 महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सक्यो, तीर्थ व्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ 1 महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ। अरे बाबा, गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा, गरिदिनुहोस् न। तपाईँहरूले 1 महिना नबोल्नुहोस्, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त, कति छौँ हामी काङ्ग्रेस एमाले। हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङढाङ आवाज यहाँ तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने। मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन। त्यसैले भन्ने पायो। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ, ती विषयहरूमा सही ढङ्गले ती विषयलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै के हामी सबै छौँ। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो, यो अनयुजुअल छ। यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ। र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट, भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्। तर सँगसँगै डोन्ट टेक अस फर ग्रान्टेड। मैले जो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। 3-4 महिना हाउसभित्र हाम्रोभित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला। तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। 3टा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो, म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखिएका जटिलताहरूको हल होस्। म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु र म सेवा प्रहार विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ, त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब माननीय सदस्य ऋषिकेश पोखरेल, समय 20 मिनट, त्यसपछि माननीय सदस्य महेन्द्र बहादुर साई। सम्माननीय सभामुख महोदय, कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद के हो र यो बीचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो, त्यो पनि मलाई थाहा थियो। तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो, सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ, तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनुपर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनुपर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। महालेखाको प्रतिवेदन 56औं देखि 61औं सम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन। त्यसकारण 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा राख्दै आयौँ। बीचमा लामो समयमा धेरै मान्यज्यूहरूले यो विषयमा प्रश्न उठाउनु भयो, यो किन छलफल गरिन्न, यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा चाहिँ विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए, प्राधिकरणसँग जोडिएर, व्यवसायीहरूसँग जोडिएर। सरकारले लाल आयोग बनाएको थियो। मैले नै मिटिङमा भने सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ, सरकार एकपल्ट निष्कर्षमा पुगोस्। अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन। मान्यज्यूहरू त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आए। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो, सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत चाहिँ उद्योगीहरूलाई जम्मा 6 अर्ब, त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगो सहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला भयो। यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै
अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा, छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ। यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81/4/10 मा व्यवसायीसँग छलफल भयो। 81/4/11 मा मन्त्रालय, प्राधिकरण, महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घण्टा बोल्नुभयो। व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 गते मन्त्रालय, प्राधिकरण, महालेखा, व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घण्टा जति बोल्नुभयो। व्यवसायीहरूले 30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू, मन्त्रीज्यूहरू, अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग 2टा चिठी छन्, एउटै चलानी नम्बरका 2वटा चिठी मान्यहरूले बोकेर ल्याउनु भयो। म यहाँ प्रमाण देखाउन चाहन्छु। (2081-127) मन्त्री परिषदको निर्णय, 2081-127 मन्त्री परिषदको निर्णय, 2081-127 मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यही वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81/2/4 गते दर्ता भएको छ। दुईटै 81/2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ। तर एउटा क्याबिनेटको बैठक, 2टा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा कहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे। यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा 100औं प्रश्नहरू सृजना भए। जब हामीले ती 3वटा छलफल गर्यौँ, ती छलफलमा 100औं प्रश्नहरू सृजना भए। माननीय ज्यूहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन। उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बीचमा बहस भयो। व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि, शब्द पनि, शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ,
प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। मैले के भाग्नु? म सभापति मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन? अनि 16 अर्ब छुट दिने क्रान्तिकारी 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो। 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ? यो कहाँको नियम हो? त्यसकारण यो विषय अगाडि बढ्दै गयो। विभिन्न समिति र सरकारले चाहिँ निर्णयहरू दिँदै गए, तर प्राधिकरणले हतार गरेन। तर यो पछिल्लो जुन निर्णय छ, 5वटा समितिले निर्णय, 4वटा समितिले निर्णय गरे, सुझाव दिए, तर प्राधिकरणले हतार गरेन। तर 5औं चाहिँ मन्त्री परिषदको निर्णयले दिएको चाहिँ परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्दै कार्यान्वयन गर्न पुग्यो। यहाँ मसँग उसले पठाएको चिठी छ। हतार हतार पुगेर जम्मा 6 अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर 8 अर्बको बिल पठायो। त प्रश्न छ, प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो? हामीभित्र प्रश्न सृजना भयो। त्यो पछि हामीले खोज्न थाल्यौँ र प्राधिकरणले फेरि 5वटा समिति, आयोग र निर्देशनले चाहिँ कानुन अनुसार, प्राधिकरणको कानुन अनुसार, नियम अनुसारको, अनुसूची अनुसारको टिओडी चाहिँ लोड प्रोफाइल डाटा व्यवसायीलाई दे भन्छ। तर प्राधिकरण अहिले पनि के गर्छ? एउटा सादा बिल प्रस्तुत गर्छ। यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बीचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यज्यूहरूले सृजना गर्नुभयो। त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नु बाहेक मसँग अरू के हुन सक्थ्यो? मैले त्यो अभिव्यक्त गरेँ र हामी छलफलको क्रममा छौँ। फेरि सार्वजनिक लेखा समितिले 2067 साल श्रावण 5 गते पहिले मिलेन्द्रजीको नेतृत्वमा, मिलेन्द्र रिजालको नेतृत्वमा एउटा समिति बनेर यो 5 मध्ये एउटा समितिले छानबिन गर्यो, उपसमितिले छानबिन गर्यो र त्यसले केही निर्देशनहरू दियो। 76 सालमा निर्देशन दियो। त्यो निर्देशनले प्रष्ट भन्छ कि नियमित बिलिङ हुनुपर्नेमा लामो समयसम्म बिलिङ नभएको, नियमित डाटा डाउनलोड नगरिएको, जसको कारणबाट विद्युत उपयोग गरिएको समय अवधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन दिनुपर्ने, समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र प्राप्त गरेको प्रेषित पत्रमा समेत एकरूपता नरहेको, छुट बिलको व्याख्या र प्रक्रिया समेत
नियमावली अनुसार नभएको। यहाँ पनि त्यही थियो, अहिले पनि त्यही छ। नियमित रूपमा हुनुपर्ने बिलिङ नगरेको, महसुल सङ्कलन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको, ग्राहकको परिषदमा जडान गरिएको टिओडी डाटा बक्यौता उठाउन नियमावली बमोजिम प्रावधान अवलम्बन नगरिएको र कार्यकारी नेतृत्व तथा पदाधिकारीले जिम्मेवारी पूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौं रकम हालसम्म पनि प्राप्त नभएको जोखिम प्राप्त गरेको देखिन्छ, जोखिममा पारिएको देखिन्छ। यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु। त फेरि उसले निर्देशन दिन्छ, भन्छ के भने निर्देशन नम्बर 3 मा छुट बिल जारी भएको 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने, मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन नियमावली 2073 मा हुँदाहुँदै पनि प्राधिकरणले व्यवस्था उक्त प्रावधान कार्यान्वयन नगरेकोले सोको कार्यान्वयन गर्न निर्देशित गर्दछ। त्यस्तै 73-3-16 मा विद्युत महसुल निर्माण आयोगले दिएको लोड सेलिङ 6 घण्टा र सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समयमा छुट्टै ट्रङ्क लागेको निरन्तर विद्युत आपूर्ति दिने ग्राहकले डेलिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सङ्कलन सम्बन्धी लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारीमा रहेका पदाधिकारीहरू को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारबाही गर्न प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। यसरी 76 सालमै सार्वजनिक लेखा समितिले यी सबैलाई अनुसन्धान गर्नुपर्छ भनेर निर्देशन दिएको छ। यसो गरिराख्दा मान्यज्यूहरूले धेरै प्रश्न उठाउनुभयो, प्रश्नहरू उठे, फेरि प्रश्न उठ्यो, चाहिँ बाहिर फेरि सार्वजनिक ठाउँमा प्रश्न उठ्यो, सभापतिले व्यापारी भेट्यो। म विराटनगरको मान्छे हो, काठमाडौँका धेरै चिन्दैन, तर विराटनगरको म प्राय सबै चिन्छु। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन। मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन? मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यसकारण कसरी गर्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट संसदीय इतिहासमा यति बिघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बगौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? दिएको देखियो। त्यसकारण फेरि अर्को प्रश्न उठ्यो, सभापतिले निर्णय गर्दै थियो, हामीले रोक्यौँ। म सभापति हो, बैठक बस्यो, हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा। सबै समितिका साथीहरूलाई जानकारी छ, कानुन, तथ्य र प्रमाण तीनटा वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। अरू समितिहरूले के गर्नुभएको छ मलाई यो विषयमा थाहा छैन, तर हामीले यो निर्णय हो हाम्रो। त्यसकारण माननीयज्यूहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पर्यो कि परेन? टिप्यो। मेरो सचिवालयले पनि टिप्यो, मैले पनि टिपेँ, अरू केही साथीहरूले पनि टिप्नुभयो। एउटा टिपोट बनाइयो। मलाई थाहा थिएन, म त गाउँको गोविन्दपुरको मान्छे, मोरङको मान्छे। माननीयहरू जो मसँग चासो राख्नुभयो त्यो टिपोट मैले 2-3 जना साथीभाइलाई दिएकै हो, म झुट बोल्दिनँ। त्यसमध्ये
एकजना माननीयले मसँग माग्नु भएको होइन, मैले आफै दिएको। माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो, मलाई अलिकति विश्वास पनि लाग्छ, दिए। ती चार पाँचजना जसले चासो लिनुभयो, जसलाई मैले पनि विश्वास गरेर दिएँ, त्यो टिपोट यो 4 जना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन। तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त। मलाई त्यो विषय त थाहा थिएन। मैले त समितिमा छलफलका लागि सुझाव दिनुस् मित्र, माननीयहरूले यसो बोल्नुभयो, उजुरीमा यो चिज उल्लेख छ, यो विषयवस्तुहरू अहिले कडा ढङ्गले मान्यज्यूहरूले राखिराख्नु भएको छ, मान्य सदस्य व्यवसायीहरूले राखिराख्नु भएको छ। निर्धारण गरिएको समय 20 मिनेट हो, त्यो 20 मिनेट भइसकेको छ। म छोटैमा सकिहाल्छु सही सम्माननीय। त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ। हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले उहाँ आफ्नो प्रतिवेदनमा प्रष्ट भन्नुभएको छ, टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भनेको छ। त्योभन्दा पछि त्यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो, कसले हरायो, त्यसको जिम्मेवार को? व्यवसायीले तिर्नुपर्ने सडक बत्ती, विद्युत, लस यी सबैलाई जोडेर प्राधिकरणले आम्दानी बनायो भन्ने मान्यज्यूहरूले उठाउनु भएको छ। यो विषय छलफलको विषयवस्तु छ। देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको, कम्पनीका निश्चित व्यक्ति भाइ भारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ। यो के हो? तल मान्यज्यूहरूले उठाउनु भएको छ। प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र उत्यहाँ चाहिँ भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिज्याएर बसिरहेछ। यी अरबौँका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु परेको छ? यस्ता थुप्रै विषयवस्तुहरू उठे। अन्तमा अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुस्, विश्लेषण गर्नुस्, कारबाही गर्नुस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारबाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही 2-3 विषयवस्तु छोडे। सभामुख महोदय, मसँग तथ्य छन् र प्रमाण छन्। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुडी खेलमा झुन्ड्याउनुस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद। अब माननीय सदस्य महेन्द्रबहादुर साई, समय 14 मिनेट। त्यसपछि माननीय सदस्य असीम शाह। सम्माननीय सभामुख महोदय, यो बङ्गलादेशबाट सुरु भएको यो मौसम नेपाली भूमिमा प्रभाव चाहिँ पार्दै आइराखेको चाहिँ छ। त्यसै गरी अब बङ्गलादेशबाट सुरु भएको राजनीतिक फेरि अर्को मौसम नेपाली भूमिमा नआइपुगला भनेर अहिले भन्न सकिने अवस्था चाहिँ छैन। आज देश दिन प्रतिदिन सङ्कटमा छ र यो नेपालको भू राजनीतिले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालमा प्रभाव पारिराखेको चाहिँ छ। अहिले तमाम चाहिँ नेपालका युवाहरू
निराशामा बाँचिरहेका चाहिँ छन् र यो निराशाले केही समय पलायनतातिर चाहिँ लग्यो। नेपाली युवाहरू पलायन भएर विदेशतिर चाहिँ जानेहरूको लहर छ र युवाहरूमा देखाएको पलायनताले देशमा राजनीति गर्ने राजनीतिक दलहरूको हालिमुहाली अर्थात् चुरीफुरी यहाँ चलिरहेको छ र नेपाली जनताहरूको यो निराशा लामो समय निराशामा रहिरहन अवश्य पनि सक्दैन। यो युवाहरूमा देखिएको निराशा यदि भोलि आवेग र आक्रोशमा बदलियो भने यो देशको चाहिँ हकीकत के होला? एकपटक नेपालका सबै दलहरूले यो विषयमा गम्भीर चिन्तन र मनन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। यसका लागि धेरै छलफल हुने गरेका चाहिँ छन्। यहाँ हरेक चाहिँ हाम्रा अहिले सदनमा होस् या बाहिर सडकमा होस्, हरेक ठाउँमा गरिने छलफल भनेका एक अर्कोलाई आरोप र प्रत्यारोप लाउने, मैले गरेका सबै कामहरू सही छन्, ठिक छन्, अरूले गरेका सबै कामहरू गलत छन् भन्ने कुराहरू गलत पुष्टि गर्ने, आफ्ना कमजोरीहरूको ढाकछोप गर्ने र अरूका मात्रै कमजोरी देख्ने जुन राजनीतिक संस्कार चाहिँ पैदा भएको चाहिँ छ, यसले गर्दाखेरि अहिले एउटा मात्रै होइन सबै राजनीतिक दलमाथि ठुलो अविश्वास चाहिँ पैदा भएको चाहिँ छ। यसलाई हामीले विश्वासमा परिणत गर्नका लागि साँच्चैकै देशका चाहिँ तमाम चाहिँ युवाहरू समग्र जनतामा फैलिएको निराशालाई आशामा बदल्नका लागि अहिले अझै सत्ताको नेतृत्व गरिराखेको दलहरू र त्यसपछि अझै त्यसको नेतृत्व प्रधानमन्त्रीले यदि यसलाई सिरियसली चाहिँ नलिने हो भने, यसको उचित समाधानको खोजी नगर्ने हो भने यहाँ देश ठुलो दुर्घटनातिर जाने खतरा देखिएको छैन। यसका लागि यहाँ धेरै छलफलहरू चाहिँ हुने गरेका चाहिँ छन्। पहिलो कुरा त संविधान संशोधनको विषय उठेको छ गम्भीर रूपले। हामीले पनि भन्यौँ हाम्रो दल नेकपा माओवादी केन्द्र केमा क्लियर छ भने संविधान संशोधन बिल्कुल गर्नुहुन्न भन्ने पक्षमा छैन। संविधान संशोधन गर्नुपर्छ, यो अपरिवर्तनीय चाहिँ होइन। संविधान संशोधन गर्नुपर्छ, तर आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्दछ। हामीले भन्यौँ संविधान यो प्रतिगमनका लागि संविधान संशोधन आजको आवश्यकता होइन। आजसम्मका उपलब्धिहरूको रक्षा गरेर हामीले यसलाई अझै अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्। अहिले प्रश्न उठाउने गरेका छन्, यो व्यवस्था फेल हुँदैछ, यो व्यवस्था र जनताका आवश्यकता परिवर्तन गर्न सकेन भन्ने कुराहरू चौथर्फी रूपमा उठिरहेका चाहिँ छन्। हामीले संविधान चाहिँ हामीले बनायौँ। संविधान बनाइसकिसकेपछि संविधान बनाइसकिसकेको पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो। अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता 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 सत्ताभन्दा बाहिर दल बस्नै नचाहने। सबै दलहरूलाई सत्ता चाहिने, साना होस् या ठुला होस्, जोसुकै दल होस्, यहाँ सबैले सत्ताभन्दा बाहिर एक मिनट पनि बस्न नचाहने यो प्रविधिको विकास चाहिँ भएको छ। यहाँ सत्ता होइन, हामीले खोजेको भनेको जनतालाई विकास दिने हो, जनतालाई आर्थिक समृद्धि दिने हो, जनतालाई सुशासन दिने हो, जनतालाई सामाजिक न्याय दिने हो। जनताले खोजेको त्यो, जनताले खोजेको मन्त्री होइन, जनताले खोजेको प्रधानमन्त्री होइन, जनताले खोजेको विकास नै हो। यसका लागि यदि यो विकास गर्ने हो भने हामीले अहिलेको सङ्घीय व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ। अहिले हामीले सङ्घीय व्यवस्थाले, अहिलेको संविधानले
गरेको परिकल्पनालाई चाहिँ हामीले अहिले कार्यान्वयनतिर लैजानुपर्छ। अहिले पनि सङ्घीय कानुन चाहिँ बनेन, अहिले स्थानीय सरकारले बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भएर मात्रै स्थानीय तहहरूको सन्तुलित विकास चाहिँ हुन्छ। अहिले पनि स्थानीय सरकारले गरेका कामहरू कमजोर छैन, स्थानीय सरकारले गरेका कार्य समाधान कमजोर छैनन्। अहिले पनि हेर्ने ठाउँ ठाउँमा सडक पूर्वाधार चाहिँ होस् देखि हरेक चाहिँ पूर्वाधार विकासलाई हेर्नु हो भने स्थानीय सरकारले राम्रो काम गरेका चाहिँ छन्। स्थानीय सरकारलाई स्थानीय जनतालाई राम्रो सेवा प्रवाह गरेका चाहिँ छन्। यो व्यवस्थाको हाम्रो सफलता हो। त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्, प्रदेश सरकारका खालि हामीले नेगेटिभ पक्षहरू मात्रै हेर्ने होइन, प्रदेश सरकारले गरेका पोजिटिभ कामहरू पनि छन्, राम्रा कामहरू पनि छन् भने राम्रा कामलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र कहाँ हो त्यहाँ समस्या रहेका भन्ने कुराहरू समस्याको खोजी गर्नुपर्छ। काम गर्दै जाँदा आउने समस्याहरूका बारेमा हामीले त्यसको समस्याको समाधान गर्ने र त्यसको नयाँ हल खोज्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो काम भनेको यो संसदको पहिलो काम भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनेको छैन। अहिले पनि शान्ति सुरक्षा सबै जिम्मा चाहिँ स्थानीय प्रदेश सरकारको माताहतमा हुने भन्ने छ। अहिले पनि हामीले प्रहरी ऐन बनाएका छैनौँ। अहिलेसम्म कुनै पनि सरकार चाहिँ हामीले प्रहरीहरू प्रदेश सरकारले हस्तान्तरण गर्न सकेका चाहिँ छैनौँ। त्यसपछि निजामती ऐन चाहिन्छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो चाहिँ प्रशासनिक काम कारबाही प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि अहिले हामीसँग चाहिँ तपाईँको कानुन चाहिँ छैन। यसका लागि कानुन चाहियो। यो कानुन चाहिँ हाम्रो निजामती ऐन चाहिँ हामीले बनाउन अहिलेसम्म हामी सकिरहेको छैनौँ। जसै कारणले गर्दा अहिले प्रदेशले चाहिँ निजामती ऐन बनाउने कुराहरूमा कठिन भइरहेको चाहिँ छ। त्यसपछि प्राकृतिक साधन स्रोतहरूको बाँडफाँडको कुराहरू चाहिँ छ। अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको चाहिँ स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उड्ने गरेका चाहिँ छन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊ, कानुन बनाऊ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने खालि त्यही पुरानो चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, ती पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरि समस्याहरू झन् थपिँदै गएका चाहिँ छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए संसदीय दल अझै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो। सडक दुर्घटना, हवाई दुर्घटना, यी हुनका मुख्य कारणहरू के हुन् यसका बारेमा छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्, अनि यी सडकको दुर्घटना भएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन् हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका चाहिँ छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पऱ्यो, जोड दिनु पऱ्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका चाहिँ छौँ। यसले गर्दाखेरिमा यो देश उभो होइन कि उधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हाम्रो पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतमा भएको छ, बिचौलियाको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडाका कार्यकर्ता बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो। यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले
कसरी हुनसक्छ पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका चाहिँ छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन, स्वदेशमा व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गरेर जिम्मेवारी सुम्पेका चाहिँ छौँ र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीले किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूले किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जानेका हाम्रो भएका उनीहरू ठुला ठुला नेताहरू सामान्य बिरामीहरू विदेशतिर जान्छन् किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष हामीले ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लियौँ। सम्पूर्ण शिक्षा स्वास्थ्य मौलिक हकमा हामीले राख्यौँ, मौलिक हकको पूर्ण कार्यान्वयन चाहिँ हामीले गरौँ। त्यसपछि विदेशमा जानेहरूको चाहिँ लहर पैदा हुँदै हुँदै स्वदेशमै पढेर रुचाउँछन्। त्यसपछि हामीले स्वदेशमै चाहिँ हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रो बजेटलाई केन्द्रित गरौँ, हाम्रो उत्पादनका क्षेत्रमा केन्द्रित गरौँ। कृषिको सम्भावना के हो? कृषिमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, हरेक क्षेत्र हामी लगानी गरौँ। त्यसपछि मात्रै यो देश बन्ने हो। अनि मात्रै यहाँका नेपाली चाहिँ युवाहरूले जनताहरूले हामीप्रति विश्वास गरेछन्, सिंह सबै राजनीतिक दलहरूप्रति विश्वास गरेछन्, जनप्रतिनिधिले विश्वास गरेछन्। होइनन् भने यहाँ चर्का चर्का भाषण गरेर केही अर्थ राख्दैन। अघि भर्खरै चाहिँ हाम्रो सत्तापक्ष सांसद राख्नुभयो, मन्त्रीले काम गर्ने, सरकारले गर्ने, अर्कोले गर्ने, संसदमा आएर भाषण गरेर होइन। उहाँहरूको पार्टी सरकारमा छ, सरकारमा चाहिँ भएको बेला सरकारमा छलफल गर्नु पर्यो, प्लान बनाउनु पर्यो। बनाउन नयाँ के हो मोडालिटी, नयाँ मोडल के हो, नेपालको विकासको नयाँ मोडलका बारेमा बहस होस्, कार्यपत्र प्रस्तुत चाहिँ होस्, बहस होस्, संसदमा पेश गरोस्। यो हामी अनि मात्रै समस्याको समाधान हुन सक्छ। यसमा विशेष गरी हामीले ध्यान दिउँ। र त्यसपछि यहाँ अन्य तमाम विषय उठेको छ, जस्तै कि यहाँ विषय उठ्यो भर्खरै तपाईँको विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण के हो? ल मानिलिउँ कोभिडको बेला अन्य देशहरूले पनि त्यस्तो चाहिँ तपाईँको निर्णय चाहिँ गरे, घाटामा गए कम्पनी उद्योगहरू, घाटामा गए। घाटामा गइसकिसकेपछि चाहिँ बन्द भए उद्योगहरू, चलेन उद्योगहरू, त्यसरी घाटामा गए। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ छ। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्, यदि तपाईँको उहिले चाहिँ अपराध चाहिँ गरेको चाहिँ छ, अपराधिक क्रियाकलापले गरेको चाहिँ छ भने कानुनी दायरामा ल्याउनै पर्छ, त्यसलाई जोगाउनको लागि होइन। त्यसो हुँदा अहिले गम्भीर चाहिँ प्रश्न उठेको चाहिँ छ सरकारलाई, सरकारको अगाडि प्रश्न खडा भएको चाहिँ छ। त्यो प्रश्न भनेको अबको सरकारले सुशासनको मामिलामा के गर्छ, अघिल्लो सरकारले गरेका कामलाई निर्देश दिन्छ कि दिँदैन, अहिले चाहिँ खोलिएका फाइलहरूको बारेमा के गर्छ भन्ने कुराको प्रश्न जनताले उठाएका छन्। यसको गतिलो जवाफ अहिलेको सरकारले दिन सकेन भने सरकारप्रति फेरि तपाईँको अविश्वास पैदा हुनेछ। यसका लागि विशेष गरी ध्यान दियोस् र समग्र अहिले जनतामा पैदा भएको निराशालाई चाहिँ उत्साहमा कसरी बदल्ने, होल चाहिँ राजनीतिक दलहरू विश्वास चाहिँ कसरी पैदा गर्ने भन्ने कुराहरूमा विशेष गरी काम गर्नका लागि हामी नेगेटिभ चाहिँ सोच भएर होइन, हामी सबै चाहिँ दलहरूको पोजिटिभ चाहिँ सोचसहित राष्ट्र निर्माण नै हाम्रो अभियान हो। योभन्दा दायाँ हाम्रो कुनै पनि चाहना स्वार्थ छैन भन्ने सोचका साथ काम गरौँ अनि अगाडि बढौँ। त्यसभित्रमा देशको भविष्य छ। धन्यवाद। माननीय सदस्य असीम शाह,
समय 5 मिनट। त्यसपछि मान्य सदस्य रोशन कार्की। सभामुख महोदय, फेसबुकमा एउटा चर्चित समूह छ युवाहरूको, मेन्स्ट्रुम रिलोडेड अथवा एमआरआर भन्ने। त्यहाँ अस्ति कसैले सोधिरहेका थिए देशभित्र बस्दा ठिक कि विदेश जानु ठिक, अनि अधिकांशको कमेन्ट त्यहाँ थियो विदेश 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 विदेश। त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो। आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्, युवा पलायनको महामारी नै चलिरहेको छ। सभामुख महोदय, मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्। उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको 12 आमा हुन्। यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन। र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ। के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिइरहेका छौँ व्यवसाय गर्नेलाई। राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी। विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु छ है रवि दाई भन्छन्, अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका 3 जना नेतृत्वको अनुहार सम्झिन्छु। मलाई लज्जा लागेर आउँछ। अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ। हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ। हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रितिसके, विश्वविद्यालयहरू रितिसके। एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसलले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ। समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त? अवस्था चिन्ताजनक छ सभामुख महोदय। तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ। हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको। हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामा हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ। सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन। यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो। सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ। देशको हकमा पनि उस्तै हो सभामुख महोदय। यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय। यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बोलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्ष हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नु थियो एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्। रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगाए, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगाए, खोइ सत्ता निधायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ सभामुख महोदय। नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने? युवा पुस्ता आतुर छन् यस्ता ओलिम्पिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौ सभामुख महोदय। खुट्टा डरौँसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खाली नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्च स्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व न्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्लेले सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा भन्नुहुन्थ्यो त, खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो
माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुँरोमा भन्ने भान भइरहेको छ। कि सचिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद। माननीय सदस्य रोशन कार्की, समय 4 मिनट। त्यसपछि माननीय सदस्य राजेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, अघि केही समय अगाडि लेखा समितिका अध्यक्षज्यूले उहाँले टिपोटहरू चाहिँ 4 जना माननीयज्यूहरूलाई दिनुभएको थियो भनेर भन्नुभयो। तर उहाँले 1 जना मात्रै माननीयको नाम लिनुभयो, राजेन्द्र प्रसाद लिङ्गदेलको। म लेखा समितिको सभापतिज्यूलाई सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, अरू 3 जना मान्यज्यूहरू के तपाईँको पार्टीका थिए? धन्यवाद। अब म आफ्नो विषयमा आउँछु। सभामुख महोदय, बङ्गलादेशमा घटेको घटनाको बारेमा हामी सबैलाई थाहा छ। एक प्रकारले यो सार्क मुलुकहरू नै उथलपुथल र चिन्ताग्रस्त पनि भएको छ। बङ्गलादेशमा प्रदर्शनीको नाममा त्यहाँ बस्ने हिन्दूहरूमाथि अत्यन्त ज्यादगी भएको छ। हिन्दूहरूको मन्दिरहरू तोडफोड भएका छन्। त्यहाँ महिलाहरू, हिन्दू महिलाहरू बलात्कृत भएका छन्, मारिएका छन्। सभामुख महोदय, यो मानव अधिकार र संयुक्त राष्ट्रसङ्घको बडापत्र सिद्धान्तको विपरीत छ र बङ्गलादेश सार्क राष्ट्रको सदस्य पनि हो। त्यहाँ भएको जुन हिन्दू अल्पसङ्ख्यकहरूमाथि जुन दमन गर्नु हो, यो अत्यन्त खेदजनक कुरा हो। र त्यहाँ अहिले त पछि आएर त हिन्दूहरूले पनि ठुलो सङ्ख्यामा आफ्नो प्रतिकार गर्न थालेका छन् र हिन्दूहरू त्यहाँबाट पलायन पनि हुन थालेका छन्। तिनीहरूले आफ्नो ज्यान जोगाउनु बडो मुस्किल परिरहेको छ। यसबारेमा अहिले परराष्ट्र मन्त्रीज्यूको पनि यहाँ मैले उपस्थित देखेको छु। यसबारेमा सरकारको धारणा आउनु पनि जरुरी छ र नेपाल सरकारले पनि त्यहाँ रहेका अल्पसङ्ख्यक मानव अधिकारको सुनिश्चित गर्नको लागि नेपाल सरकारले पनि पहलको लागि गर्न अनुरोध गर्दछु र साथै राष्ट्रसङ्घको समेत ध्यान आकर्षण गर्न चाहन्छु म आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, जहिले पनि देशमा सत्ताको अदली बदली हुन्छ, सत्ताच्युत हुन्छन्, तर त्यहाँ बस्ने जहिले पनि मान्छेहरूले नै त्यहाँ त्यसको चाहिँ असर त्यहाँ बस्ने अल्पसङ्ख्यकहरूमाथि नै पर्छ। त्यहाँ हजारौँ मान्छेहरू मर्छन्, हजारौँ मान्छेहरू बेघर हुन्छन्। हाम्रो नेपालमा केही समय अगाडि भुटानी शरणार्थीको भार हामीहरूले खेप्नु परेको थियो। त्यस्तै प्रकारले हामीहरूले विभिन्न प्रकारमा छिमेकी राष्ट्रहरूमा जब उथलपुथल हुन्छ, त्यहाँ क्रान्ति हुन्छ, त्यहाँ सत्तापलट हुन्छ, त्यहाँका मान्छेहरूले आएर नेपालमा आएर शरण लिने गरेको देखिन्छ र हामीहरूले कहिलेसम्म ती शरणार्थीहरूलाई शरण दिइराख्ने, यसबारेमा बोर्डरहरूमा गृह मन्त्रालयले के गरिरहेको छ यसप्रति हामीहरू कतिको सचेत छौँ, कतिको सजग छौँ र यसबारेमा पनि सरकारको ध्यान म सभामुख मार्फतबाट म ध्यान आकर्षण गर्न चाहन्छु। र साथै योभन्दा पहिले पनि त्यहाँ सेनाले पटक पटक सत्ता बङ्गलादेशमा हात लिएको छ। यो करिब मेरो विचारले 6औँ चोटि हो र त्यहाँ योभन्दा अगाडि जब बङ्गलादेश पूर्वी पाकिस्तानबाट बङ्गलादेश अलग भएको थियो त्यतिखेर पनि त्यहाँ 30औं लाख मानिसहरू मरेका थिए र त्यस्तै प्रकारले त्यहाँ धेरै महिलाहरू बलात्कृत भएका थिए र भनिन्छ त्यहाँ 2 लाख त अवैध बच्चाहरूको पनि जन्म भएको थियो। र यसतर्फ म सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले त्यसबारेमा आफ्नो धारणा स्पष्ट गरोस् भन्दै म आफ्नो भनाइ
छुट्याउँछु। धन्यवाद। अब माननीय सदस्य राजेन्द्र प्रसाद पाण्डे, समय 6 मिनट। त्यसपछि माननीय सदस्य रञ्जु कुमारी झा। सभामुख महोदय, केही दिन अघि बङ्गलादेशमा घटेको घटनाको सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। बङ्गलादेशमा शासकहरूको निरङ्कुशताका विरुद्धमा जनताले गरेको आन्दोलनले 15 वर्षदेखि शासन सत्तामा रहेको अवामी लीगका नेत्री तथा प्रधानमन्त्री शेख हसिना बाजेदको सत्ता ढलेको छ। सत्ताको अहङ्कार, घमण्ड, प्रतिपक्षीहरू केही होइनन् भन्ने अहङ्कारयुक्त व्यवहारका कारण झन्डै 2/3 सिट संसद लिएर पनि हसिनाले सत्ताबाट हात धुनु परेको घटनाबाट मलाई लाग्छ संसारभरिकै शासकहरूले शिक्षा लिनुपर्ने हो भन्ने लाग्छ। पक्कै पनि नेपालका शासकहरूले पनि शिक्षा लिएकै होलान्। यति बेला बङ्गलादेशमा आन्दोलनका नाममा हिन्दू धर्मावलम्बी बुद्धिस्टहरूमाथि ज्यादती भइरहेको छ। घर घरमा आगो लगाइएको छ। मान्छेलाई घरभित्र राखेर जिउँदै आगो लगाएर मार्ने काम भइरहेको छ। अत्यन्त ज्यादतीपूर्ण गतिविधि भइरहेको छ। मानव अधिकारको चरम हनन भएको छ। बङ्गलादेशमा हिन्दू बुद्धिस्ट धर्मावलम्बी जनतामाथि भइरहेको जुन ज्यादतीपूर्ण व्यवहार छ, यो व्यवहारको म घोर भर्त्सना निन्दा गर्न चाहन्छु र त्यहाँका जनताको बाँच्न पाउने अधिकारको रक्षाको लागि संयुक्त राष्ट्रसङ्घले पनि ध्यान पुर्याउनुपर्छ र हाम्रो देशको सरकारले पनि यसबारेमा केही बोल्न जरुरी छ भन्ने लाग्छ। बङ्गलादेशमा अध्ययनको सिलसिलामा झन्डै 4000 भन्दा बढी विद्यार्थीहरू छन्। MBBS पढ्ने विद्यार्थीहरू नै 4000 भन्दा बढी विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूको अवस्था के छ? उनीहरू देशमा स्वदेश फर्कन चाहन्छन् या ती बस्न सक्ने स्थिति चाहिँ के छ? यति बेला संसदमा परराष्ट्र मन्त्रीज्यूको पनि यहाँ उपस्थित छ र यो संसदलाई सरकारले ती विद्यार्थीहरूको अवस्था के छ र उनीहरू सकुशल नेपालमा फिर्ता हुन चाहन्छन्, उनीहरूलाई ल्याउने बारेमा सरकारले के गरिरहेको छ, यस बारेमा पनि ध्यान जाओस्। सभामुख महोदय, म आफ्नै एउटा निर्वाचन क्षेत्रतिर प्रवेश गर्न चाहन्छु। अविरल वर्षा छ। यो वर्षाको बेलामा पनि यति बेला पृथ्वी राजमार्गको किनारा त्रिशुली नदीमा दिन दहाडै डोजरहरू कुदिरहेका छन् र बालुवा उत्खनन गर्ने यतिसम्म कि त्यहाँ भएका पुलको फेदसम्मका पनि, त्यो पुलको जग समेत पनि भत्कने गरी बालुवा गिटी ढुङ्गा उत्खनन गर्ने र चोरी निकासी गर्ने कामहरू प्रशस्त भइरहेछ र यो बारेमा त्यहाँ सधैँभरि यस्तो चोरी निकासी गर्ने केही गिरोहहरू छन् जसलाई कानुनले कहिले छुँदैन। जसको सुकै सत्ता आओस्, जोसुकै गृहमन्त्री बनुन्, जोसुकै प्रधानमन्त्री बनुन्, तिनीहरूलाई कसैले छुन सक्दैन र यो बारेमा पटक पटक मैले जिल्ला प्रशासन, CDO, जिल्लाको SP र धादिङको प्रहरीलाई हेर्ने हेटौडाको DIG र IGP समेतलाई पनि भने यस्तो खालको बदमासी भइरहेछ, तुरन्त तपाईहरुले नियन्त्रण गर्नु पर्यो। यो नियन्त्रण गर्ने सवालमा मैले पटक पटक भने उहाँहरूको उत्तर आउँछ, हामी बुझ्छौँ, हामी ध्यान दिन्छौँ, हामी त्यहाँ अनुगमन गर्न जान्छौँ, हामी त्यो नदीमा खोतलिरहेकोलाई हामी मेसिन समेत पनि पक्रन्छौँ, तर यो काम भइरहेको छैन सभामुख महोदय। र यसले एउटा अपराध गर्ने गिरोहलाई मद्दत पुगिरहेछ। अर्कोतिर यो बर्खामा असारदेखि असोज महिनासम्म नदीमा डोजरै लान नपाउने व्यवस्था छ, डोजर प्रवेश गर्न पाइँदैन। यदि यो नदीजन्य वस्तुहरू लिन पर्ने भयो भने विशेष गरी वातावरणीय प्रभाव मूल्याङ्कन त्यसको सबै हेरेर असोजपछि त्यो अनुसार कति झिक्न मिल्छ त्यो
मिल्ने कुरालाई मात्रै ध्यान पुर्याएर गर्न पर्ने हुन्छ। त्यो काम अहिले भइरहेको छैन। सभामुख महोदय, खास गरी यो सडक क्षेत्रमा गजुरी गाउँपालिका, गल्छी गाउँपालिका र त्यहाँका सडक छेउका मन्दिरहरू, अमलेश्वर मन्दिर, पञ्चकन्या मन्दिर, जिन्ते बगर, रुम्टा बगर, स्यालटार, 28 किलो जस्ता यो विभिन्न स्थानहरूमा अहिले पनि सभामुख महोदय, यति बेला म यहाँ बोलिरहेको छु, यति बेला 10 वटा डोजरहरू त्यहाँ नदीमा पसिरहेछन्। 25 वटा ट्रकले, टिप्परले बालुवा बोक्ने कामहरू गरिरहेछन्। प्रशासन मुख दर्शक छ, कानमा तेल हालेर बसिरहेको छ। र म यति बेला यो पनि कुरा राख्न चाहन्छु, सभामुख महोदय, यति बेला एमाले र काङ्ग्रेसको शक्तिशाली सरकार छ। संविधान बदल्न सक्ने तागत बोकेको सरकार, सुशासन दिने, तस्करी नियन्त्रण गर्ने ठुला ठुला बाचा गरेर आएको सरकार हो। र त्यत्रो तस्करी यहाँ राजधानीको नाकैमा भइरहेछ। यही मात्र होइन, यही नाकढुङ्गा तल्लोपट्टि धुनीबेसी नगरपालिकाको वडा नम्बर 9 मा 12 महिना कुनै कानुनी बन्दोबस्त नगरिकन ढुङ्गा खानी चलिरहेछ। त्यहाँ कानुनी रूपले कहीँ बन्दोबस्त छैन, अवैध ढुङ्गा खानी चलिरहेछ। त्यो ल्याउने काम भइरहेछ। त्यसको संरक्षण प्रहरीले गर्छ। स्थानीय सरकारले यो गर्न पाइएन भनेर अनुरोध गर्दा पनि प्रहरीले त्यसमा तिनै तस्करहरूलाई साथ दिइरहेको हुन्छ। यस्तो खालको अवस्था छ। मैले एउटा कथन सुनेको थिएँ, हात्तीहरू मिले पनि जङ्गलको नाश, हात्तीहरू झगडा गरे पनि जङ्गलको नाश। दुईटा हात्तीहरू मिलेर सरकार बनाएछन्, सबै कुरा हामी गर्छौँ भनिरहेछन्। तर अहिले यो खालको सिधा तस्करी भइरहेछ। प्रहरी प्रशासन संलग्न छ र यसलाई नियन्त्रण गर्न सक्ने तागत छ कि छैन? म सिध्याएँ सभामुख महोदय, नयाँ इनर्जेटिक गृहमन्त्री आउनु भएको छ। तत्काल आफ्नो मातहतका प्रहरी, स्थानीय प्रशासनलाई बालुवा, गिट्टी, ढुङ्गाको तस्करी नियन्त्रण गर्न आदेश दिनुहोस्। आदेशको अवज्ञा गर्नेलाई कारबाही गर्नुहोस्। तस्करहरूले बगर छेउमा जम्मा गरेको बालुवा, गिट्टी, ढुङ्गा नियन्त्रणमा लिएर लिलाम बढाबड गरेर राज्य कोषमा आम्दानी बाँध्ने व्यवस्था होस्। धन्यवाद। माननीय रन्जु कुमारी झा, समय 6 मिनट। त्यसपछि माननीय अब्दुल खान। सम्माननीय सभामुख महोदय, आज म यातायात विभागतिर जाँदैछु। हाम्रो एकान्त कुनाको यातायात विभागमा हिजो दिनभरि मेरो गाडीको रिन्युअल गर्न जाँदा फेरि फर्केर आयो सभामुख महोदय, काम नभइकन। काम किन भएन भने सर्भर डाउन। सभामुख महोदय, 4 देखि 5 घन्टा त्यहाँ बसेर फर्किँदा हामी सरकारलाई राजस्व दिन जाँदा पनि सरकारले हामीलाई फर्काइदिन्छ खाली हात त्यहाँ काम नगरेर। समस्या के त सर्भर डाउन। सभामुख महोदय, यो कसरी, अब यो समस्याहरू कसरी समाधान हुन्छ? फेरि ढिलो हामी गयो भने हामीले फाइन लाग्छ, टाइममा गयो भने सर्भर डाउन हुन्छ। अब यो समस्या कसको हो सभामुख महोदय? यतातिर सरकारलाई गम्भीर हुनलाई म धेरै एकदम गम्भीरतापूर्वक आग्रह गर्छु, नेपाल सरकार यसतिर ध्यान दियोस् कि अब पनि यो सर्भर डाउनको नाममा हाम्रो फेरि ढिलो गयो भने हामीसँग फेरि फाइन नलियोस्। सभामुख महोदय, अर्को विषय छ, आज बिहान पनि उठ्यो, हवाई दुर्घटना, अब चाहिँ सडक दुर्घटना। यातायातमा हामी यति अब छु कि सभामुख महोदय कि कता जाउँ कता नजाउँ, अब केबाट हामी जाउँ बाहिर, यो देशभित्रबाट अब कहीँ जान पनि हामी नसक्ने, जिल्ला जाने कि कतै जाने भने एकदम हामी अहिले गम्भीर भएको छु सभामुख महोदय। त्यसकारण छिटोभन्दा छिटो म सरकारलाई के भन्न चाहन्छु भने यो हवाई दुर्घटनालाई नियन्त्रण गर्नलाई कानुन अब फरक गरेर ल्याउनु पर्यो र त्यतातिर पनि अब विशेष रूपमा पर्यटन मन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, आजै हाम्रै पार्टीका मान्य सिराहाका मान्यजीले उठाउनु भयो, सिराहा जिल्लाका एक विद्यार्थी जो लिभरपुल कलेजबाट +2 पास गरेर अहिले त्यो युवा अरुण शर्मा बेपत्ता छ।
त्यसको छिटोभन्दा छिटो सरकारले त्यसलाई छिटोभन्दा छिटो त्यसको जानकारी लिएर त्यसको परिवारलाई जानकारी दियोस्। त्यो बेपत्ता बालक या बेपत्ता युवा कहाँ हराएको छ त्यसको जानकारी छिटोभन्दा छिटो दिनलाई सरकारले म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै एउटा कुरा अहिले मलाई भन्नै पर्ने बाध्य छु, यो नारायणघाट बुटवल सडक कहिलेसम्म निर्माण हुने सभामुख महोदय? लगभग 6 देखि 7 वर्षदेखि त्यो सुरु भएको सडक अहिलेसम्म सुन्दा 55% मात्रै सम्पन्न भएछ सभामुख महोदय। जबकि त्यो एउटा पर्यटकीयको लागि हब हो, त्यहाँबाट बुटवलबाट हाम्रो लुम्बिनी जाने त्यस्तो राम्रो त्यो बाटोको यति उपलब्धि छ नेपाल सरकारले, तर त्यो बाटोलाई किन गम्भीरतापूर्वक बनाइराखेको अवस्था छैन। अहिले लगभग 6 वर्ष कम्प्लिट भएर 7औं वर्षमा छौँ, तर 55% काम भएको छ सभामुख महोदय। बडो दुःखको कुरा छ। त्यो बुटवल नारायणघाट सडक अहिलेको अर्थमन्त्री बुटवलकै हुनुहुन्छ। म उहाँको गृह जिल्ला रूपन्देही हो, उहाँलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो त्यो बुटवल नारायणघाट सडकलाई सम्पन्न गराउनलाई। अब कुरा कहाँबाट उठाउँ सभामुख महोदय? संसदभित्र भ्रष्टाचारको कुरा धेरै उठ्छ। अहिले भर्खरै हाम्रो चाहिँ लेखा समितिका मान्यजीले सभापतिज्यूले धेरै राम्रोसँग प्रस्ट्याउनु भयो। मलाई त कस्तो लागेको छ सभामुख महोदय, म पनि एउटा सुशासनको विद्यार्थी, अनुशासनमा बस्ने विद्यार्थी, अनुशासनमा बस्ने आफू मान्य भएर मलाई के भन्न लाग्छ भने वास्तवमा सिट फेरिन्छ, आवाज फेरिन्छन्, सिट फेरिन्छन्, मान्छेको व्यवहार फेरिन्छन्। यहाँ मैले के देखेँ भने जब हामी सत्तामा जान्छौँ हाम्रो बोली अर्कै हुन्छ सभामुख महोदय, सत्ता बाहिर जान्छु बोली अर्कै भइहाल्छ सभामुख महोदय। किन यस्तो भइरहेछ? आफ्नो आफ्नो आत्मामा हात राखौँ न। अस्ति मैले भने थिएँ कबीरदासको यो त दोहा, कति यहाँहरूले मनन गर्नुभयो। आफ्नो आफ्नो आत्मामा हात राखौँ। को कति के गरेका छौँ, अरूलाई नसुधारौँ, आफू सुध्रौँ कि सभामुख महोदय? हामी आफै सुध्रिन सकेका छैन। हामी फलानाले भ्रष्टाचार गर्यो, चिलानाले गर्यो, आफू के गर्दैछु त्यतातिर कोही देख्दैन सभामुख महोदय। अहिले हाम्रो सदनबाट राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न हामी सबैले संशोधन दिएर छलफलमा छौँ सभामुख महोदय। 59 को ऐनलाई संशोधन गर्दैछौँ। कति मान्यजीहरूले भन्नुभयो कि भ्रष्टाचारको मुद्दाको लागि हदम्याद चाहिँदैन, कतिले भन्नुहुन्छ चाहिन्छ। तर मलाई सोध्नुहुन्छ भने भ्रष्टाचारको मुद्दामा हदम्याद चाहिँदैन। तर भ्रष्टाचारको प्रकृति छुट्याउनुपर्छ सभामुख महोदय। कोही 5,000 गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो, कोही 5 अरब 5 करोड गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो। त्यसकारण त्यो 5,000 गर्ने भ्रष्टाचारी र 5 करोड गर्ने भ्रष्टाचारीलाई एउटै डालोमा राखेर हामीले न्याय दिन सक्दैनौँ सभामुख महोदय। एउटै डालोमा राखेर हामीले त्यसको अब व्यवस्थापन पनि गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण 5,000 देखि 5 लाख अथवा 5 लाखदेखि 50 लाख, 50 लाखदेखि 90 लाखसम्म गर्ने भ्रष्टाचारीको लागि हदम्याद कस्तो दिने, अनि लाखभन्दा पछाडि करोड अरब खरबमा जानेहरूलाई कस्तो दिने भने अब मान्य सदस्यहरूलाई यसमा गम्भीर हुनै पर्छ। बिना गम्भीर भएर अब मिल्दैन, सबैले गम्भीर भएर यसमा ध्यान दिनुपर्छ सभामुख महोदय। त्यसकारण मेरो पनि ध्यान छ, अबको भ्रष्टाचार गम्भीर भ्रष्टाचारलाई हदम्याद दिन मिल्दैन सभामुख महोदय। भ्रष्टाचार जीवनभरिको लागि भ्रष्टाचारी हुन्छ, उसको त्यो लत हो। त्यसको के भन्छन्, एउटा जस्तै कसैलाई रक्सीको लत हुन्छ, कसैलाई चुरोटको लत हुन्छ, कसैलाई भ्रष्टाचार गर्ने लतै लाग्या हुन्छ भने त्यसको जिन्दगीभरको लागि त्यो अपराधी ठहरियोस् भन्ने मेरो पनि ध्यान छ त्यतातिर सभामुख महोदय। किन तबसम्म हामी सुशासनको कल्पनै गर्न सक्दैन जबसम्म गम्भीर भ्रष्टाचारीहरूलाई गम्भीर अपराधीको रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस्तै अहिले 1-2वटा काम जुन स्वास्थ्य मन्त्रालयबाट अस्ति सुने मैले, अहिलेको नयाँ मन्त्रीजीले गर्नुभयो, त्यो बिमालाई स्वास्थ्य बिमालाई 1 लाखबाट 5 लाखमा ल्याउनु भयो। त्यो राम्रो काम हो, राम्रोलाई राम्रो पनि भन्नुपर्ने हामीमा साहस हुनुपर्छ सभामुख महोदय। खालि हामी नराम्रो मात्रै नबोलौँ, सत्य तथ्य र पोजिटिभ कुरा बोल्ने गरौँ सभामुख महोदय। किनभने यो संसद हो, यहाँ जनताले सुन्ने गरेका छ, हामी देशलाई सुनाउने काम गरेका छौँ सभामुख महोदय। त्यस्तै मानव प्रत्यारोपण अस्पतालको बारेमा पनि मैले सुने कि 7वटै जिल्लामा यसको ब्रान्च खुल्दैछ, त्यो पनि राम्रो पक्ष हो सभामुख महोदय। तर केन्द्रमा भएको भक्तपुरमा भएको अस्पतालको जुन पूर्वाधारको जुन अवस्था छ त्यो एकदम कमजोर छ, त्यसलाई ठाउँको अभाव छ। त्यतातिर पनि म स्वास्थ्य मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि ती अस्पतालको पूर्वाधार निर्माणको लागि त्यहाँ जग्गाको व्यवस्था छिटोभन्दा छिटो
उपलब्ध होस् सभामुख महोदय। र अन्त्यमा फेरि म के भन्न चाहन्छु सभामुख महोदय, हाम्रो समितिले पनि यो कारागारमा अनुगमन गरेको व्यक्तिमा म पनि एउटा व्यक्ति हुँ सभामुख महोदय। कारागारलाई व्यवस्थापन गर्नलाई पनि गृहमन्त्रीजीलाई हामीले पटक पटक ध्यान आकर्षण गराएको छु। देशको 72 वटा कारागारमा लगभग 16,000 कैदी राख्ने क्यापेसिटी मात्रै छ, तर त्यहाँ मलाई लाग्छ 29,000 देखि 30,000 कैदीहरूलाई राखेकोले कैदी व्यवस्थापन छिटोभन्दा छिटो गर्नलाई त्यहाँको पूर्वाधारलाई व्यवस्थापन गर्नुपर्छ र कारागार ऐनमा पनि संशोधन गरेर ल्याउनुपर्छ सभामुख महोदय। र अहिले जुन निजामती सङ्घीय निजामती ऐन बन्दैछ त्यसमा ढिला सुस्ती नहोस्, छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस्, जसले गर्दा 3 तहको सरकारलाई हामी व्यवस्थापन गर्न सक्छौँ। संविधान संशोधन गर्नलाई अप्ठ्यारो छ, तर ऐन बनाउनलाई त्यति अप्ठ्यारो छैन। छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस् र त्यस्तै प्रहरी ऐन 2012लाई पनि छिटो परिमार्जन र संशोधन गरेर अगाडि बढ्नलाई म नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय अब्दुल खान, समय 6 मिनट। त्यसपछि माननीय रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, निरन्तर बर्दिया जिल्लाका विभिन्न स्थान र गाउँ टोलमा पुगी जनतासँग विभिन्न समस्याहरूको विषयमा छलफल गरी विभिन्न प्रकारका समस्याहरू देखा परेको छ, त्यो म सम्पूर्ण सदनलाई जानकारी गराउन चाहन्छु। बर्दिया जिल्लाका उद्योगी व्यवसायी तथा सर्वसाधारण जनताहरू अग्नि परीक्षा दिन बाध्य रहेका छन्। 80 देखि 84-85 किलोमिटरसम्मको खुला तथा अव्यवस्थित सीमा नाकाको कारण स्थानीय बजारहरू मन्दीमा परेका छन्। उपभोक्ताहरू गुणस्तरीय वस्तु खान बाध्य रहेका छन्। ठुला ठेकेदारहरूले गरेका सरकारी कामकाजको पैसा पाएका छैनन्। DE को पटक पटक सरुवा महिनै पछि सरुवाको कारण योजनाहरू अल्पत्र अवस्थामा छन्। सीमा नाकाका बासिन्दाहरू निरन्तर रूपमा भारतीय सुरक्षाकर्मीको गाली गलौज मारपिटका शिकार भइरहेका छन्। यस्ता कुराहरूलाई दुवैतिरका प्रमुख अधिकारीहरूले समस्या समाधान गर्नुपर्ने, तर त्यो पनि नभइरहेको व्यापक जनगुनासो र आक्रोश रहेको छ। हाम्रो लागि राज्य छ कि छैन भन्ने अवस्थामा जनता पुगिसकेका छन्। भारतीय वनरक्षकबाट निर्घात रूपमा खुट्टा भाँचिएका, टाउको फुटाइएका एकजना उदाहरणका रूपमा पात्र हुन् गुलरिया नगरपालिका 9 टेपरी गाउँको 23 वर्षीय खगेन्द्र सुनार। सुनारको खुट्टा र टाउको भाँचिएको र फुटाइएको छ। गरिबीको कारणले गर्दा औषधि किन्न नसक्ने सुनारको विषयमा भारतीय पक्षको डरको कारणले गर्दा कसैले गवाही दिन समेत मानिरहेको अवस्था छैन। सम्मान्य सभामुख महोदय, मलखादको लागि किसानहरूले ठुला ठुला लाइनमा लाग्दा पनि मलखाद पाइरहेको अवस्था छैन। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको छोटी भन्सार कार्यालय सीमा नाकादेखि 2-3 किलोमिटर भित्र भएको हुनाले सर्वसाधारण किसानहरूले आफ्नै खेतबारीमा फलाएका उब्जाएका अन्न सागपात फलफुल तरकारी वार्ड अध्यक्षको सिफारिस सहित गुलरिया बजारमा ल्याउँदाखेरि ती नेपाल प्रहरीको अत्याचार झेल्नु पर्छ। सम्मान्य सभामुख महोदय, 2080 चैत 30 गते जग्गाको लालपुर्जा बदरको निर्णयले मानिसहरू आत्महत्या गर्ने अवस्थामा समेत पुगेका छन्। पटक पटक भूमि आयोगहरू बन्नु, भूमिको व्यवस्थापन नहुनु, लालपुर्जाहरू वास्तविक भूमिहीन जनतालाई नदिनु दुःखद कुरा हो। नेपाल सरकारले तोकिए अनुसार विद्यालयको अनुपातमा शिक्षक दरबन्दी नहुनु, आवश्यक पंखा कम्प्युटर स्वच्छ खानेपानी लगायतका अति आवश्यक सुविधा नहुनुको कारण गर्दा विद्यालयहरू समस्यामा परेछन् र विद्यार्थीको अत्यधिक चापको कारणले गर्दा सम्मान्य सभामुख महोदय, एकजना शिक्षकले 45 मिनटको समय हाजिरी गर्दामै बितिसक्छ। अनि हामीले गुणस्तरीय शिक्षा र 100% रिजल्ट खोज्नु, मरुभूमिमा पानी खोज्नु सरा होइन र? बेरोजगारी र अशिक्षाको कारणले विभिन्न प्रकारका घरेलु हिंसादेखि लिएर अन्य हिंसामा महिला र बालबालिका बढी मात्रामा प्रभावित भएको देखिएको छ। मधेसी मुस्लिम र दलित समुदायका अत्यधिक विपन्नताको कारणले गर्दा महिलाहरू सिप तथा आयमूलक तालिमको व्यवस्थापन गर्नु अति आवश्यक रहेको छ। दाइजो प्रथा नियन्त्रण नभएको कारणले गर्दा विवाह योग्य भइसकेका बालिकाहरूको विवाह गर्न नसक्नु, अभिभावकहरू मानसिक असन्तुलनका शिकार भइरहेका छन्। युवाहरू काम नपाएको कारणले विभिन्न कुलतका शिकार भइरहेका छन्, जसले गर्दा सामाजिक अपराध बढिरहेको कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू,
बर्दिया जिल्लामा रहेको कारागारमा लगभग 400 भन्दा बढी कैदी बन्दीहरू छन्, जसमध्ये 280 जना जबरजस्ती करडीका मुद्दामा फँसेका छन्, जसमा 60 वर्षदेखि 80 वर्षसम्मका वृद्ध मानिसहरू समेत रहेका छन्, जबकि नेपालीहरूको सरदर आयु 71.3 वर्ष रहेको छ। जबरजस्ती करडी सम्बन्धीको ऐन कानुन अव्यवहारिक र न्यायोचित नभएको कारणले तत्काल दिगो र व्यवहारिक कानुन बनाउनु आवश्यक रहेको छ। यसको लागि सम्बन्धित मन्त्रालयले तत्काल विधेयक सदनमा पेश गरी समस्या समाधान गर्नुपर्छ। कारागारमा रहेका कैदी बन्दीहरूको लागि आवश्यक तालिम, औद्योगिकरण र बजारीकरणसँग जोडी कैदी बन्दीहरूको आय आर्जन वृद्धि गरी देशकै उन्नतिमा लगाउनु अथवा प्रयोग गर्नुपर्छ। कारागारलाई खेल मैत्री बनाई आवश्यक ल्याब र स्टेसनरीको व्यवस्थापन गर्नुपर्छ। साथै बारा, बर्दिया र गुलरिया नगरपालिका जोड्ने पुल तत्काल निर्माण कार्य अघि बढाउनुपर्छ। यो अति आवश्यक रहेको छ। माथि उल्लेखित कुराहरू यसको अलावा विभिन्न ठाउँमा नरभक्षी बाघहरूलाई समातेर विभिन्न स्थानबाट बर्दिया राष्ट्रिय निकुञ्जमा ल्याएर छोड्ने काम भइरहेको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका जनताहरू अत्यधिक पीरमा छन्, अत्यधिक चिन्तामा परेका छन्। त्यसकारण यी जनताहरूको रक्षाको निम्ति तारबार लगायतका व्यवस्थापन गर्नुपर्छ भन्ने सम्मान्य सभामुखज्यूलाई भन्न चाहन्छु। त्यस्तै 2063 साल जेठ र माघ महिनामा 1500 गरी 3000 कृषि प्राविधिक र पशु प्राविधिक देशभरि कृषि प्राविधिक र पशु सेवा प्राविधिक करार कर्मचारी भर्ना भई अझै देशभरमा 2156 जना कर्मचारी कार्यरत छन्। आर्थिक वर्ष 2062-63 मा भर्ना भएका एक गाउँ एक कृषि प्राविधिकहरूको आर्थिक वर्ष 2081-82 मा 40% मात्र तलब पठाइएको छ। त्यसको 100% तलब भत्ता व्यवस्थापन गर्न र एक गाउँ एक कृषि पशु सेवा प्राविधिकहरूलाई स्थायी कर्मचारी र सेवा सुविधा दिई कम्तीमा 60 वर्ष उमेरसम्मका व्यवस्थापन गर्न अथवा लिखित तथा मौखिक दुवै चरणमा परीक्षा पास गरी करार नियुक्ति भएका एक गाउँ एक कृषि र पशु सेवा प्राविधिकहरूलाई आन्तरिक प्रतियोगिता गराई स्थायी गर्न मन्त्री परिषदबाट निर्णय गरी दरबन्दी स्वीकृत गरी लोक सेवा आयोगमा पठाउन सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, मैले भनेका यी कुराहरू यथार्थ हुन्, समुदायका हुन्। यी कुराहरू, यी समस्याहरूलाई सम्बन्धित मन्त्रालयले गम्भीरतापूर्वक समाधान गर्नेतर्फ छिटोभन्दा छिटो लाग्नुपर्छ। अन्यथा बर्दिया जिल्लाका जनताहरूले नेता दल र सरकारलाई छाड्ने छैनन्। केही नराम्रा घटना भयो भने त्यसको जिम्मेवार सरकार स्वयं हुनेछ, जनता हुने छैन। धन्यवाद। माननीय रामप्रकाश चौधरी, समय 6 मिनेट। त्यसपछि माननीय प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, नेपालीमा एउटा उखान छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे। यो भनाइ मध्य प्रदेशसँग मैले बाँध्न खोजेँ। सबैभन्दा बजेटमा पनि कम पाएको मध्य प्रदेश र मन्त्री बनाउँदाखेरि सबै प्रदेशभन्दा बढी रेकर्ड नै काम गरेको छ। 20 जना मन्त्री बनाएर रेकर्ड काम गरेको छ सभामुख महोदय। त्यसैले यी 8 जना राज्य मन्त्रीहरूलाई तुरन्त बर्खास्त गर्नुपर्छ र अब प्रत्येक प्रदेशमा मुख्यमन्त्री सहित 7 जना मात्र मन्त्रीहरू राख्ने व्यवस्था संविधान संशोधन गरेर हुन्छ भने पनि त राख्नु पर्यो सभामुख महोदय। यस्तै सभामुख महोदय, स्मरण रहोस्, मधेसमा हरेक चिज, मानव सूचकांक पनि कम छ, शैक्षिक स्तरमा पनि साक्षरतामा सबभन्दा कमी, गरिबीको रेखा को मुनि पनि त्यहाँको जनता अरू प्रदेशको अपेक्षामा धेरै कम छ, बढी नै छ। त्यसैले यी कुराहरूले गर्दा पनि मधेस पछाडि परेको छ र जुन प्रदेशमा 10% प्रिपेड बजेट, कुनै पनि बजेट त्यो
प्रदेशमा चाहिँ लिनु गयो भने मान्छे प्रिपेड गर्नुपर्छ सभामुख महोदय 10%। त्यसपछि काम गरिसकेपछि पोस्ट पेड 10%। अनि कसरी काम हुन्छ सभामुख महोदय? त्यो प्रदेशमा चाहिँ मन्त्री ठुलो बनाएर रेकर्ड कायम गरिरहेछ। त्यसैले त्यो मध्य प्रदेशको लागि त्यहाँ सम्बन्धित अख्तियार दुरुपयोग आयोगको पनि ध्यान आकर्षण गराए सरकार सभामुख महोदय। त्यहाँ खुला रूपमा प्रत्येक मन्त्रालयमा प्रिपेड बुझाउनुस् 10% अनि बजेट लिएर जाउनुस् भन्ने चलन छ। त्यहाँ अख्तियार कहाँ लुकिया छ, देखिया छैन र त्यसको परिणामस्वरूप त्यहाँका अर्थमन्त्रीहरू, एकजना अर्थमन्त्रीलाई 9 वर्षको सजाय भइसकेको छ र अर्को माथि पनि छानबिनले प्रमाणित गरिसकेको छ। र कमिङ अर्थमन्त्रीको के होला महोदय, त्यो चाहिँ हेर्दै जाउँला। त्यसैले सभामुख महोदय, मैले त्यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहे। र त्यस्तै सभामुख महोदय, अस्ति यो तेस्रो सोमबारीको दिन खोटाङ जिल्लाको हलेसीमा प्रसिद्ध चाहिँ हलेसी मन्दिर हिन्दूहरूको आस्थाको केन्द्र रहेको त्यहाँ महादेवमा नेपाल र भारतदेखि धेरै श्रद्धालु भक्त तीर्थयात्रीहरू आउने क्रम जारी हुन्छ। अब यसै क्रममा सभामुख महोदय, भारत सीतामढ़ी जिल्लाका रामानन्द प्रसाद, नितेश प्रसाद, दिलीप कुमार, अविनाश कुमार, मुकेश कुमार र आनन्द प्रकाश लगायत 5 जना व्यक्तिहरू छोटो सवारी साधनमा बर्दिवास तर्फबाट सिन्ली हुँदै हलेसी जाने क्रममा निजहरू अब के कस्तो अवस्थामा थिए, रोमान्टिक मुडमा थियो। नेपालमा आएपछि त्यतिकै रोमान्टिक मुड हुन्छ। ती यात्रीद्वारा त्यहाँका प्रहरीलाई, ट्राफिक प्रहरी या प्रहरीलाई चाहिँ दुर्व्यवहार भयो रे भनेर ती 5 जना व्यक्तिहरूलाई प्रहरीहरूले त्यहाँ जिल्ला प्रहरी कार्यालय ल्याएर अपहरण तथा शरीर बन्धक मुद्दा लगाएको छ सभामुख महोदय। भारतबाट बर्दिवास इन्डिया हुँदै हलेसी जाने मान्छेले कसरी अपहरण गर्छ, जबकि ठाउँ ठाउँमा प्रत्येक स्टपेजमा पुलिस चौकीहरू छ सभामुख महोदय। यो नपत्याउँदो कार्यक्षमतामा अभाव भएको र विदेशीहरूलाई चाहिँ नेपालमा आउन निरुत्साहित गर्ने नीति गर्ने खालका कर्मचारीहरूलाई छानबिन गर्नु पर्यो सभामुख महोदय। त्यस्तो शरीर बन्धक र अपहरण जस्तो जघन्य अपराध मुद्दा लाएर र विदेशी तीर्थयात्रीहरूलाई नेपालमा आउनलाई रोक लाउने, भड्काउने जस्ता कार्यहरू गर्ने त्यस्ता कर्मचारीहरूलाई कडा कारबाहीको म माग गर्न चाहन्छु र गृह मन्त्रालय तथा गृहमन्त्री मार्फत त्यो भारतीय तीर्थयात्रीले वास्तवमा अपहरण गरेकै हो कि 1-2 बोतल बियर खाएको हो, त्यतिमा त्यो भारतीयलाई शरीर बन्धक अपहरण, ज्यान भनेको ज्यान मारे सरहको सजाय हुन्छ सभामुख महोदय। सर्वोच्च सहितको ज्यान मुद्दा बराबरको सजाय हुन्छ। त्यति कडा अपराध लाउनु भनेको पक्कै त्यहाँ कार्यरत कर्मचारीहरूको त्यो कार्यदक्षता, कार्यक्षमतामा प्रश्न उठ्न आउँछ सभामुख महोदय। म यति भन्न चाहन्छु। धन्यवाद। माननीय प्रेम सुवाल, समय 5 मिनट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताको हितका केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै पनि देशमा भ्रष्टाचारी, तस्करी, कालाबजारी, विदेशी पुँजीका दलाल, सार्वजनिक सम्पत्ति निजी बनाउने, हत्यारालाई मन्त्री बनाउनु त्यहाँका कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको दोष हो। कार्यकारी प्रमुख बनेका राष्ट्रपति वा प्रधानमन्त्रीले भ्रष्टाचारी र विदेशी पुँजीका दलाललाई मन्त्री बनाउलान् भन्ने विषय जनताले कल्पना पनि गरेका छैनन्। प्रधानमन्त्रीले बनाउने मन्त्रीहरूको पारिवारिक पृष्ठभूमि, के कस्तो पेसाका हुन्, सदाचार र भाषा देश सुहाउँदा भए नभएको जानकारी राख्नु जरुरी हुन्छ। नत्र प्रधानमन्त्री बन्नु भनेको फोहोर फाल्ने भाँडो, कन्टेनर बन्नु जस्तै हुनेछ। केही उद्योगीहरूले लोड सेडिङको बेला ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लगेको 31 अर्ब रुपियाँ असुल नगरे पनि प्रधानमन्त्रीले लाइन जोड्नु भन्नु यो बेथिक हो। असुल गरेर मात्र लाइन जोड्नु भनेर भन्नुपर्ने थियो। विद्युत प्राधिकरणको 47 अर्ब नाफामा भएको भए नेपाली जनतालाई खाना पकाउन बिजुली सस्तोमा दिएर एलपी ग्यासमा भइरहेको व्यापार घाटा घटाउनु पर्थ्यो। उद्योगीसँग विद्युत महसुल 31 अर्ब बक्यौटा उठाउनु पर्ने विषय मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्किएपछि बोल्नु यो ठिक छैन र त्यसकारण यसमा दोषमुक्त हुने उपाय लिनुहुन्न। यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घैघरानाबाट उठाउनु जरुरी छ। संसदमा भ्रष्टाचार लगायतका देशका समस्याबारे यहाँ प्रस्तुत भइरहेको छ। यी समस्याहरू कुन मन्त्रीको पालादेखि सुरु भएको हो र ती समाधान गर्न के काम भयो, सम्बन्धित सबै पूर्व मन्त्रीहरूलाई पनि यहाँ बोल्न दिनु जरुरी छ। सभामुख महोदय, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ अन्य प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने अर्थ पनि लाग्छ। यसबारे पूर्व प्रधानमन्त्रीहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। सरकार पक्षले अस्पताल शिलान्यास मात्र भएको, रुगाखोकी, ज्वरो सङ्क्रमण बढेको, अस्पतालमा डाक्टर नपुगेको र दुर्गम क्षेत्रमा खाद्यान्न नपुगेको भनी गुनासो गर्ने होइन, गरेर देखाउने हो। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएको हुँदा भ्रष्टाचार बढेको र सुशासन कम भएको हो। भारतको संसदमा अहिले उद्योगी र व्यापारी दुईजनाको नाम अडानी र अम्बानीको एकाधिकार भएकोमा विरोध भइरहेको छ। नेपालका अडानी र अम्बानी को हुन्, सरकारले सार्वजनिक गर्ने साहस गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रण विधेयकमा भ्रष्टाचारीलाई हडम्याट नराख्ने जुन प्रस्ताव सरकारको तर्फबाट आएको हो त्यो खोटपूर्ण हो। यो साथसाथै मन्त्री परिषदको निर्णयलाई नीतिगत मानेर भ्रष्टाचारीलाई कारवाही नहुने भए सुशासन कसरी कायम हुन्छ। सत्तापक्षका सांसदहरूले मन्त्रीलाई सुझाउने काम आफ्नो संसदीय दल र पार्टी बैठकमा गर्नु राम्रो हुनेछ। संसदमा त सरकारको बचाउ गर्ने हो। मन्त्रीले काम गर्न नसके संसदीय दल र पार्टीमा छलफल गरी हटाउने हो। संसदको 2/3 समर्थन भएको सरकार दाबी गरी टेबल थर्ताएर कसैलाई तर्साउने भनी दिउँसै रात पार्ने काम असम्भव हुन्छ। युवा विदेश पलायन भएका होइनन्, सरकारमा गएका संसदवादी दलहरूले युवालाई जबरजस्ती विदेश पठाएको हो। यसमा अहिलेसम्म मन्त्री भएकाहरू सबै दोषी हुनुहुन्छ। तारागाउँ विकास समितिको सरकारी 150 रोप्ने जग्गा 2049 सालमा निजी कम्पनीलाई प्रति रोप्ने 10 लाखमा बिक्री गर्ने प्रधानमन्त्री र मन्त्री लगायत गिरिबन्धु, टिकापुरको जग्गा, ललिता निवासको जग्गा र ठहभईको सार्वजनिक कमल पोखरी, बाँसबारीको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, सरकारी जग्गा सबै व्यक्तिगत बनाउने र व्यक्तिलाई पोस्नेहरू र सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ। सार्वजनिक लेखा समितिका सभापतिजीले उद्योगीसँगको 31 अर्ब रुपियाँभन्दा बढी बक्यौता असुलीबारे उद्योगीबाट प्राप्त सूचना सार्वजनिक गर्न नमिल्ने बताउनु भएको शङ्कास्पद भयो। सार्वजनिक गर्नु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनट। त्यसपछि माननीय राजेन्द्र कुमार केसी। सम्माननीय सभामुख महोदय, हुन त अहिले बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बस्यो, घरै नै सिद्ध्याएर लयो त्यो पहिराले र 11 जनाको मृत्यु भयो। 1 जना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो। 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भएर तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ के रहेछ अवस्था भनेर। 1 जना महिला तपाईँको चाहिँ आइसियुमा राखेको। उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ, म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ। मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ। 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले, बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिमा परिवर्तन आओस्।
होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आछ र सबैलाई चाहिँ सतर्क बनाछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने तपाईँ हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मन परी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ। त्यस कारणले नयाँ पिँढी नभए पनि जनताको आक्रोशलाई समाधान गर्नको लागि हामीले चाहिँ सचेत हौँ। धन्यवाद। माननीय राजेन्द्र कुमार केसी, समय 13 मिनेट। त्यसपछि माननीय तारा लामा तामाङ। सभामुख महोदय, केही दिनदेखि संसदमा एउटा एजेन्डा प्रवेश गरेको छ। त्यो एजेन्डा भनेको विद्युत महसुल बकौदा सम्बन्धको एजेन्डा प्रवेश गरेको छ। समितिको एजेन्डा संसदमा प्रवेश गरेको छ। समितिको निर्माण गर्दा, गठन गर्दा समितिमा छलफलै नभएका कुराहरू पनि यहाँ आएका छन्। मलाई लाग्छ समितिको गठन जुन प्रक्रिया हो त्यहाँ पनि हामीले सर्वदलीय व्यवस्था गरेको कारणले त्यहाँ छलफल नगरिकन यहाँ आउनु सर्वथा त्यो गलत हो भन्ने मलाई लाग्दछ। म पनि चाहिँ 10 वर्षदेखि लेखा समितिमा, सम्भवतः म पहिलो सांसद होला, लगातार लेखा समितिमा मैले काम गरिरहेको छु र मलाई लेखा सम्बन्धी चाहिँ समितिका कार्यका सम्बन्धमा केही अवगत छ। सभापति भनेको एउटा सभापति मात्रै हो। सभापति भनेको अन्तिम निर्णयकर्ता पनि होइन। सभापतिको अधिकार भनेको एकमतको अधिकार मात्रै हो। यहाँ सभापतिको कुरा आइरहेछ, सिङ्गो समितिको कुरो आइरहेको छैन। यो अचम्मको एउटा परिदृश्य यहाँ आइरहेको छ। मैले बुझ्न सकेको छैन सभामुखमा। अहिले एउटा भाष्य तयार हुँदैछ। सत्ता पक्ष चाहिँ उद्योगीहरूको बकौता माफी गर्न चाहन्छ, प्रतिपक्ष चाहिँ उद्योगीहरूलाई तिराउन चाहन्छ भनेर एउटा भाष्य तयार गरिँदैछ। एउटा स्टन्टबाजी हुँदैछ। म भन्छु त्यो ठिक हो। 2080-1-27 आफू सत्ता पक्ष हुँदाखेरि चाहिँ करिब चाहिँ 16 अरब रुपियाँ चाहिँ छुट दिएको रहेछ। त्यो हामीसँग कागजात प्राप्त भएको छ। आफू सत्ता पक्ष हुँदाखेरि जुन छुट दिएको छ, अहिले अर्को सत्ता पक्ष हुँदा फेरि छुट दिन्छ कि भन्ने एउटा गहिरो आशंका प्रतिपक्षको होला। त्यो हुनसक्छ। तर एउटा कुरो के हो भने हामी कहाँ एउटा संवैधानिक निकाय छ जुन निकायलाई हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ। उसले लेखा समितिको मुख्य काम कर्तव्य भनेको वार्षिक रूपमा नेपाल सरकारको आय व्यय ठिक ढङ्गले खर्च भयो कि भएन, राजस्वमा ठिक ढङ्गले आम्दानी भयो कि भएन, नियम कानुन अनुसार त्यो प्राप्त भएको राजस्व चाहिँ ठिक ढङ्गले चाहिँ खर्च भयो कि भएन हेर्ने निकाय भनेको सार्वजनिक लेखा समिति हो। र त्यसको प्रतिवेदन महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ। त्यो अडिट गरिसकेपछि त्यो प्रतिवेदन ठुलै प्रतिवेदन हुन्छ। त्यो राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपति कहाँबाट संसदमा आउँछ, संसदबाट यो सार्वजनिक लेखा समिति किन जनताको कर तिरेको पैसाका कारणले जनताकै प्रतिनिधिले त्यसलाई चाहिँ निर्गुण लाउनु पर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो फेरि लेखा समितिमा जान्छ
र लेखा समितिले सम्बन्धित निकायहरूसँग जसले बेरुजु गरेको छ, जसले बेरुजु औँलाएको छ, यी सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा प्रचलन हो। र यहाँ अहिले ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको 55औं प्रतिवेदनदेखि म ऊर्जा चाहिँ महालेखाले औँलाएको कुराहरू म यहाँ राख्न चाहन्छु। र 55औं प्रतिवेदनमा 36 बुदामा भनिएको छ महसुल बकौदाका सम्बन्धमा। विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 2072-73 12.37% वृद्धि भई 11 अरब 18 करोड 68 लाख 40 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकम मध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको रु 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो। रकम उठाउने कुनै प्रयास गरेको पाइएन। महसुल बकौदा अन्तर्गत अस्थायी जडान बापत रु 92 लाख 10 हजार, आन्तरिक खपत बापत 50 लाख 30 हजार र सडक बत्ती बापत 3 अर्ब 15 करोड 1 लाख 90 हजार रहेको छ। कालो सूचीमा रहेका ग्राहकहरूबाट असुल हुनुपर्ने 67 करोड 76 लाख 80 हजार विवरण उपलब्ध भएन। विभिन्न शाखाको कालो सूचीमा राखेका ग्राहकको बाँकी बकौदा रकम छुट्टै खुलाइ लेखाङ्कन गर्नुपर्ने भन्ने एउटा 55औं चाहिँ प्रतिवेदनमा जो राष्ट्रपतिकाबाट यहाँ आएको छ त्यो प्रतिवेदनमा रहेछ सभामुख महोदय। त्यसपछि 56औं प्रतिवेदन आयो। 56 प्रतिवेदनमा चाहिँ के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 14.44% वृद्धि भई 15 अरब 54 करोड 69 लाख 87 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकम मध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारिएको पाइयो। बकौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन। महसुल बकौदा मध्ये सडक बत्तीको मात्रै 4 अरब 45 करोड 20 लाख रहेको छ। ग्राहक वितरण केन्द्रहरूले कालो सूचीमा राखेको ग्राहकलाई बाँकी बकौदा रकम छुट्टै खुलाइ लेखाङ्कन गर्नुपर्ने भनेर यो महालेखाले चाहिँ औलाएको बेरुजु हो। त्यसपछि 57औं प्रतिवेदनमा चाहिँ बल्ल यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सम्बन्धमा आयो। त्यो कोभिड पछिको कुरा थियो। प्राधिकरणले औद्योगिक व्यापारिक एवं अन्य केही प्रतिष्ठानलाई चरम लोड सेडिङको बेला संवेदनशील क्षेत्र एवं ग्राहक मानि सुविधा दिने उद्देश्यले 2072 साउनदेखि 2075 वैशाख 31 सम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रिमियम दस्तु सहितको नयाँ महसुलको आधारमा दैनिक 20 घण्टासम्म विद्युत सेवा उपलब्ध गराउँदै आएको थियो। उक्त अवधिमा उपलब्ध गराइएको डेडिकेटेड लाइनको अतिरिक्त महसुल लोड सेडिङ मुक्त भइसकेपछि लागू हुने महसुल लगायतका विषय अध्ययन गर्न गठन गरेको उपसमितिले 75/4/31 मा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन अनुसार प्राधिकरणले कन्टिजेन्टी सम्पत्तिको रूपमा 2072-73 मा 1 अरब 22 करोड 36 लाख र 2073-74 मा र 2075-76 मा 5 अरब 11 करोड 74 लाख समेत 6 अरब 34 करोड 10 लाख डेडिकेटेड फिडर लाइनको महसुल प्राप्त हुनुपर्ने उल्लेख छ। सो सम्बन्धमा आवश्यक कारबाही अगाडि बढाउनु भनेर फेरि महालेखाले लेखा समितिमा छलफलमा रह्यो। त्यसपछि 58औं प्रतिवेदनमा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 72.53% वृद्धि भई 32 अरब 18 करोड 51 लाख पुगेको छ। बकौदाको कुरा गर्दैछु म। बकौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन। उक्त रकम मध्ये ट्रङ्क र डेडिकेटेड लाइनतर्फ 49 ग्राहकहरूबाट असुल हुनुपर्ने 15 अरब 53 करोड 58 रहेको छ। सो रकम कुल बकौदाको 48.27% देखिन्छ। यसबाहेक सडक बत्तीको मात्र 3 अरब 53 करोड 59 लाख बाँकी रहेको छ। बकौदा असुल गर्न सम्बन्धित अधिकारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ भनेर महालेखाले यहाँ बेरुजु औँलाएको छ। अब 59औं प्रतिवेदनमा प्राधिकरणले प्रणालीबाट बिना अवरोध लगातार विद्युत प्राप्त गर्ने ग्राहकहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन ग्राहकमा वर्गीकरण गरिएको छ। उक्त ग्राहकहरूको महसुल दर अन्य ग्राहकहरूभन्दा बढी हुने गर्छ।
त्यस्ता ग्राहकहरूमध्ये प्राधिकरणले 72-73देखि 75-76सम्म 6 अरब 15 करोडको बिजक जारी नगरेको मध्ये यो वर्ष 4 अरब 19 करोडको बिजक जारी गरेको छ भने 2 अरब 15 करोडको बिजक जारी गरेको छैन। विद्युत आपूर्तिको समयमा नै बिजक जारी गर्नुपर्ने, महसुल असुल गर्नुपर्नेमा बिजक नै जारी नगरेर महसुल असुल नगरेको सम्बन्धमा सम्बन्धित प्राधिकारीहरूलाई जिम्मेवारी बनाई रकम असुल गर्नुपर्छ भनेर 59 प्रतिवेदनमा आयो। अब 60 प्रतिवेदनमा आएर विद्युत महसुल बकौता गत वर्षको तुलनामा यो वर्ष 13.17% वृद्धि भई 36 अरब 43 करोड पुगेको छ। उक्त रकम मध्ये ट्रङ्क तथा डेडिकेटेड फिडर लाइनको 56 ग्राहकबाट असुल हुनुपर्ने 17 अरब 15 करोड रहेको छ। सो रकम कुल बकौदाको 47.8% देखिन्छ। उक्त रकम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको किस्ताबन्दीमा उठाउने निर्णय गरेर सार्वजनिक लेखा समितिले जरिवाना सहित असुल गर्न निर्देशन दिएको छ। यस बाहेक सडक बत्तीको 4 अरब 32 करोड उठाउन बाँकी रहेको छ। बकौदा रकम असुल गर्नुपर्छ। अब यो अन्तिममा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 10.15% वृद्धि भई 40 अर्ब 12 करोड पुग्यो। अब विद्युत प्राधिकरणको बकौदा रकम 40 अरब पुग्यो सभामुख महोदय। उक्त रकम मध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनको तर्फ 67 ग्राहकबाट असुल हुनुपर्ने 19 अरब 95 करोड छ। सो रकम कुल बकौदाको 39% देखिन्छ। यस बाहेक सडक बत्तीको 5 अर्ब 18 करोड उठाउन बाँकी रहेको छ। बकौदा महसुल उठाउन कार्ययोजना बनाएको पाइएन। यस्ता बकौदा महसुल असुल गर्न सम्बन्धित खाता तथा अन्य कारोबार रोका लगायतका प्रक्रियामा असुली प्रयोगता ल्याउनुपर्छ भनेर फेरि बेरुजु औला। र यो अन्तिम भर्खरै मात्रै हामीले 61 प्रतिवेदन पायौँ। त्यो 61 प्रतिवेदनमा गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बकौदा 10.48% वृद्धि भई 44 अरब 32 करोड पुगेको छ। अहिले विद्युत प्राधिकरणको बकौदा 44 अरब 32 करोड पुगेको छ सभामुख महोदय। उक्त रकम मध्ये ट्रङ्क र डेडिकेटेड लाइनको 62 ग्राहकमध्ये असुल गर्नुपर्ने 21 अरब 88 करोड रहेको छ। सो रकम कुल बकौदाको 49.36% देखिन्छ। साथै सडक बत्तीको 6 अरब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। सडक बत्तीको बकौदा मध्ये 1 अरब 79 करोड काठमाडौँ महानगरपालिकाको बकौदा रहेको छ। बकौदा रकम मध्ये असुल गर्नुपर्ने ट्रङ्क र डेडिकेटेड बकौदा सम्बन्धमा आवश्यक समन्वय र असुल गर्ने। अब मैले यो कुरा किन पढिरहेको छु भने, किन यो संसदलाई जानकारी गराइरहेको छु भने सभामुख महोदय, 21 अरब 88 करोड ट्रक र डेडिकेटेड लाइनको तिर्नुपर्छ बकौदा भनेर हाम्रो एउटा संवैधानिक निकायले चाहिँ उस बेरुजु औलाएको अवस्थामा अहिले आम साथीहरूले चाहिँ 8 अरब भनेर भनिरहनु भएको छ। अब 8 अरब चाहिँ कसले गरायो? 21 अरब 88 करोड चाहिँ महालेखाले भन्छ। 8 अरब चाहिँ तिर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षका साथीहरू भनिरहनु भएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो 16 अरब करिब 14 अरब रुपियाँ चाहिँ गत 80/1/27 गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ, उहाँले माफी गरिदिएको अवस्था छ। जुन कुरा महालेखाले चाहिँ यो कुराहरू मान्न सक्दैन, लेखा समितिले पनि मान्न सक्दैन। यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो। र अहिले एक किसिमको भाष्य तयार गरेर सत्ता पक्ष चाहिँ यो चाहिँ उद्योगीलाई छोड्न सक्छ। मैले यो फेरि त पेस गरेको छु कि 21 अरब 88 करोड महालेखाले यो वर्ष 61 प्रतिवेदनमा ट्रक र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो म त्यो प्रश्न सोध्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ यो गलत छ। त्यसकारण अब यो व्यापारीहरूले 21 अरब 88 करोड रुपियाँ तिर्नुपर्छ भन्नेमा के प्रतिपक्ष साथीहरू सहमत हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु कि सत्ता पक्षले चाहिँ एउटा चाहिँ छुट दिनुपर्छ भने त्यो गलत हो। नेपालको म यही सम्बन्धमा म धेरै कुरा गर्न चाहन्न कि हामीले यो क्लस्टर बनाएर छलफल गर्दैछौँ, त्यो छलफलमै यो प्रवेश गरेको छैन। अहिले भर्खरै तीनवटा मिटिङ गरेर पटक सरकारले यसलाई छुट दिन कहिले मनोज मिश्रको कमिटी बनाएको छ, कहिले उसको के अरे
भक्तमानको कमिटी बनाएको छ, कहिले चाहिँ यो लाल आयोग भन्ने बनाएको छ, कहिले दिनेश घिमिरेको कमिटी बनाएको छ। कसरी व्यापारीलाई छुट गर्नुपर्छ भने सरकारले पटक पटक प्रपञ्च रचेको छ। र अहिले जुन लेखा समितिले हाम्रो 76 सालमा हाम्रो तत्कालीन मान्य डाक्टर वीरेन्द्र रिजालको नेतृत्वमा हामीले एउटा प्रतिवेदन पनि पेश गरेका छौँ। त्यो प्रतिवेदनले चाहिँ यो व्यापारीले पैसा तिर्नुपर्छ भनेकै छन् र त्यो प्रतिवेदनले प्रश्न भन्दै अहिले यसलाई चाहिँ एउटा भनिन्छ नि त्यो कालोलाई पनि चाहिँ 1000चोटि चाहिँ सेतो भने पनि त्यो सेतो भन्नुपर्छ भन्ने जस्तो भाष्य यो गलत कुरा छ। त्यसकारण 21 अरब 88 करोड जुन महालेखाको छ त्यो लेखा समितिमै छलफल हुन्छ। महालेखाका साथीहरू आउनुहुन्छ, प्राधिकरणका साथीहरू आउनुहुन्छ, आफ्ना प्रमाणहरू राख्नुहुन्छ, त्यो आधारमा यसलाई छलफल हुने र परीक्षण हुने एउटा हाम्रो उ छ। र समग्र रूपले मैले अहिले उठेका सम्बन्धमा यो जुन चाहिँ समितिमा उठेका आफ्नै समितिमा उठेको कुरालाई संसदमा प्रवेश गरेको सम्बन्धमा मेरो पनि ध्यान आकर्षण भएको कारणले मैले केही कुरा राखेँ। र अहिले जुन किसिमको यो मुलुकको अवस्था रहेको छ सभामुख महोदय, अहिले विदेशी सर्वेक्षकहरूले के भनिरहेको छन् भने यो मुलुकको अहिलेको एक्जिस्टिङ इकोनोमीमा 19 अरब राजस्व उठ्नुपर्छ भनेर एउटा सर्वेक्षणले बताइरहेको छ। हालाकि हामीले 80-81मा जम्मा 10 खरब 30 अरब 34 करोड 43 लाख मात्र हामीले उठाएका रहेछौँ। राजस्व असुलीको अवस्था देखिन्छ। खर्चको अवस्था 14 खरब 91 अरब 73 करोड 16 लाख रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। र त्यसमा वित्तीय तर्फ हामीले 2 खरब 64 अरब 63 करोड 16 लाख चाहिँ वित्तीय खर्च गरेको छौँ। मान्य सदस्य समय सक्यो। 13 मिनट त कहाँ सक्ने होला सभामुखजी। त्यस कारणले मलाई लाग्छ 15 मिनेट हुन लागिसक्यो। त्यस कारणले मलाई लाग्छ सभामुख महोदय अहिले मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था अत्यन्त चाहिँ कमजोर हुँदैछ, मुलुक असफलतिर जाँदैछ। हामीले के गरेर यहाँका युवाहरूलाई चाहिँ उत्पादन र रोजगारी र श्रममा लगाउने, के गरेर आज कुनै पनि कार्यक्रम बजेटको कार्यक्रममा उत्पादन बढाउने, रोजगार बढाउने र आय आर्जन बढाउने, राजस्व बढाउने खालको कुनै पनि नआएका कारणले सरकारमा यसले ध्यान दियोस् भन्ने राख्दै बिदा लिन्छु। धन्यवाद। धन्यवाद। माननीय तारा लामा तामाङ, समय 5 मिनेट। त्यसपछि माननीय निशा डाङ्गे। सम्माननीय सभामुख महोदय, आज यो विशेष समयमा डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा आफ्नो विचार राख्ने पक्षमा थियो। म आफू पनि सार्वजनिक लेखा समितिको सदस्य भएको नाताले र त्यो विषय त्यहाँ छलफलमा रहेको र मेरो समितिको सभापति र समितिका सदस्य मान्यज्यूहरूले यसमा धेरै कुरा राखिसक्नुभयो। सभापतिज्यूको आफ्नो विचार राख्नु भएको छ। उहाँको कुरालाई समर्थन गर्दै जसरी बाहिर कुरा ल्याइराखेको छ यो सुन्दा अब समितिहरूको काम छैन कि अब समितिहरूलाई छलफलै नगराइकन बरु डाइरेक्ट या त फोरममा या त संसदमै चलाउने, त्यो नहोला भनेरै समिति गठन गरे होला। र समितिमा छलफल भइराखेको कुरो कसैले पनि मैले बुझेसम्म कसैले पनि कसैको पक्ष लिएको छैन। तर केही मान्यहरू अस्वाभाविक रूपले बोलिराख्नु भएको सुनेको छु र बाहिर त्यही तर्क वितर्क दिइराखेको सुनेको छु। सम्मानित सदनमा जे पाए त्यो बोल्नु हुँदैन। मैले बचपनदेखि सुनिराखेको एउटा भनाइ अथवा उखान अथवा के भन्ने त्यसलाई, कुन्नी कसको खुट्टा काट्छु भन्दा सम्बन्धित मान्छेले खुट्टा तानेको थियो अरे के। त्यस्तै महालेखा परीक्षकको कार्यालयले धन्न 22 अरब रुपियाँ बगौता देखाएको छ, उठाउनु पर्ने देखाएको छ। त्यो रकम झरेर 6 देखि 8 अर्ब 6 अर्ब बगौता र बाँकी
विद्युत प्राधिकरणको आफ्नो नियमअनुसारको 25% त्यतिसम्म मात्रै भुक्तानी लिने गरी मन्त्री तत्कालीन मन्त्री परिषदको नेतृत्व गर्ने आदरणीय सम्माननीय पुष्पकमल दाहालजीको सरकारले त्यो गरेको कुरो थाहा छैन जस्तो गरेर त्यो गर्दा हामीले त्यो बेला लागेको थियो उद्योगीहरूको सम्बोधन मर्का पीर म सरकारले केही गरे होला भनेको लागेको थियो। तर यो सरकार बनेपछि मात्रैको यो मुद्दा होइन, जब सरकारको नेतृत्व हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले विद्युत लाइनको सन्दर्भमा उद्योग व्यवसायहरूको व्यवसाय बनी चलोस् र उठाउनु पर्ने रकम उठाओस् भनेर सदनमा बोल्नु भएको छ। त्यसलाई बङ्गाई टिङ्गाई गरेर त्यो 6 अरब 12 अरब अथवा 8 अरबलाई मिना गरेको जस्तो गरेर बयान गर्यो। जसले त्यो 15-16 अरब रुपियाँ मिना गर्ने प्रयासमा रत थियो, त्यो गर्दा केही न केही कमी कमजोरी अथवा केही न केही लेना देना हामीलाई त लाग्दैन त्यस्तो भयो होला। तर उहाँहरूको एक्टिभिटी हेर्दा 15-16 अरब छुट दिँदा लेना देना पक्कै भएको उहाँहरूको एक्टिभिटीले देखाउँछ र यो छुट दिन लाग्छ कहीँ यसमा चलखेल हुँदैछ कि भन्ने उहाँहरूलाई लाग्यो होला। त्यो कदापि हुँदैन। वर्तमान सरकारले यस्तो काम सोच्न पनि सोच्दैन, गर्न पनि गर्दैन। जसको नेतृत्व गरिराख्नु भएको छ उहाँले यस्तो सोच्नु पनि हुँदैन। त्यस कारणले यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा खाली उद्योगीहरूले आफूले प्रयोग गरेको टिओडी अथवा टाइम अफ डे यो दिनको दिन प्रयोगमा ल्याएको विद्युतको विवरण हामीलाई चाहियो भन्ने हो। हामीले दुवै पक्षको सभापतिज्यूले भनिसकिनु भयो हुनाले मैले यसमा दोहोऱ्याउन चाहेन। तर यस्तो गर्दा पनि बाहिर किन यस्तो हल्ला बढी गरिन्छ? त्यस कारणले समितिमा निष्कर्ष ननिकालिकनै यस्तो कुराहरू ल्याउनमा मेरो आपत्ति छ र समितिमा भएको कुराहरू समितिको मर्म त्यहाँ सबै पार्टीको समिति प्रतिनिधित्व भएको हुनाले पार्टीका आदरणीय नेताहरूले पनि आफ्नो सांसद मार्फत त्यहाँको भइराखेको गतिविधि लिने र बाहिर के बोल्दा युट्युबमा बाहिर के गर्दा आफू चर्चित भाइरल हुन्छ भनेर मानसिक ग्रसित भएर यस्तो कुराहरू सदनमा बोल्ने, जसलाई पाए त्यसलाई लान्छना लाउने काम गर्नु हुँदैन सम्माननीय सभामुख महोदय। त्यस कारणले यसमा मैले यति कुरा राखेँ। हामी चाहन्छौँ उद्योगीले र विद्युत प्राधिकरणले त्यो बेला उद्योगीले जनताले बुझ्ने भाषामा लोड सेडिङको बेला विद्युत खपत गरे बापतको रकम उहाँहरूले तिर्नुपर्ने तिरेको छ रे र त्यसको उपयोग गरे बापत जुन सुविधा प्राप्त गर्नुभयो त्यो सुविधा भएको बापतको रकम खाली बिल मात्र पठाएको हुनाले उहाँहरूले चित्त बुझेको छैन भन्नुभएको हुनाले त्यस कारणले त्यो मात्र गर्छु। र मेरो लास्टमा एउटा सबैको चासोको विषय बन्ने बङ्गलादेशको चिन्ता हामीले नलिउँ। बङ्गलादेशमा के भएको त्यो राम्ररी सबैलाई थाहा छँदैछ। पढेर बुझेर मात्रै बोलाउँ। बङ्गलादेशको चिन्ता कसैले हामीले लिइराख्नु पर्दैन। हामी सबै सजग छौँ। त्यस कारणले जे पनि बोल्दा भाइरल हुन्छ त्यो कुरामा ध्यान नदिउँ। र हामी यस्ता सांसदहरू पनि आएका छौँ विदेशमा भएको भए जमानत जफ्त हुनुपर्नेहरू पनि यो भाइरलको कारणले जितेर आएको छ। त्यस कारणले यो भाइरलको पछि नलागौँ। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। माननीय निशा डाँगी, समय 5 मिनट। त्यसपछि माननीय ध्रुव बहादुर प्रधान। सम्माननीय सभामुख महोदय, हिजो अगस्त 12 तारिक विश्वभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। हामी बारम्बार भन्ने गर्छौँ युवाहरू परिवर्तनका संवाहक हुन्, देशका कर्णधार हुन् भन्ने गर्छौँ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्ने हो भने नेपालमा 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्ख्या जम्मा जनसङ्ख्याको 40% को हाराहारीमा रहेको छ। हाम्रो प्रतिनिधि सभामा पनि 40 वर्षभन्दा कम उमेरका युवा सांसदहरू 23 जना रहेका छौँ। यो सङ्ख्या 2075 को अनुपातमा लगभग 8% मात्रै हो। 8% युवा सांसदहरूले 40% युवाहरूको प्रतिनिधित्व गरिरहेका छन्, जुन पर्याप्त भने होइन। हिजो र आज गरेर युवा तथा खेलकुद मन्त्रालयले होटल याकन यतिमा 2 दिने सम्मेलन गरिरहेको छ, जहाँ युवाहरूको उपस्थिति एकदमै राम्रो छ। तर त्यस कार्यक्रमले युवाहरूमा ऊर्जा भर्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। सभामुख महोदय, युवाहरू विदेश जाने क्रम तीव्र रूपले बढ्दै गइरहेको छ। गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार विभागले 7 लाख भन्दा बढीलाई स्वीकृति दिएको छ, जहाँ वैदेशिक रोजगारीमा जाने अधिकांश युवाहरू नै रहेका छन्। रोजगारीका लागि मात्रै होइन, अध्ययनका लागि विदेशी नै युवाहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। गएको 3 वर्ष यता प्रत्येक वर्ष 1,10,000 भन्दा बढी विद्यार्थीहरूले वैदेशिक अध्ययनका लागि एनओसी लिइरहेका छन्। अघिल्लो वर्ष 2080-81 मा 1,12,000 जनाले यो अनुमति पत्र लिएको तथ्याङ्क भर्खरै मात्र शिक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। सभामुख महोदय, हाम्रो देशमा पढ्न, रोजगारी गर्न वा बस्नकै लागि पनि उचित वातावरण छैन। युवाहरूलाई पर्याप्त अवसरहरू छैन। यस्तो अवस्थामा हामी केवल मनाउनका लागि युवा दिवस मनाएर के हासिल गर्न सकिन्छ? यस वर्ष युवा दिवस मनाउनका लागि हामीले बितेको 1 वर्ष युवाहरूका लागि के गर्न सक्यौँ? यस वर्षको नीति तथा कार्यक्रम तथा बजेट युवा केन्द्रित योजनामा के कति लगानी गर्न सक्यौँ? यो विषयमा सोच्न आवश्यक रहेको छ। यस वर्ष अन्तर्राष्ट्रिय युवा दिवसमा दिगो विकास लक्ष्यका लागि युवा र प्रविधिलाई जोड्ने नाराका साथ मनाइरहेका छौँ। तर हामीले वास्तवमै युवालाई प्रविधिसँग जोड्न राज्यको तहबाट के प्रयास गरिरहेका छौँ भन्ने प्रश्न आज युवाहरूले सोध्न थालिसकेका छन्। सूचना प्रविधिको क्षेत्रमा हाम्रो राज्यको प्राथमिकता र लगानी लाजमर्दो अवस्था छ। यस्तो अवस्थामा केवल युवाको नाम जोडेर औपचारिकताका लागि दिवस मनाउनु वा कार्यक्रम गर्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूलाई प्रश्न सोध्न चाहन्छु। यस वर्ष युवा दिवस र अन्तर्राष्ट्रिय युवा सम्मेलनको कार्यक्रममा कति लगानी गरियो र त्यसको प्रतिफल के आउनेवाला छ, त्यस सम्बन्धी विवरण यस सम्मानित सदनमा प्रस्तुत गरियोस्। केवल औपचारिकताका लागि नभई प्रभावकारी कार्यक्रम र योजनाहरू सञ्चालन गरियोस्, किनकि यस्ता कार्यक्रमहरू होइन, हामीलाई नीतिगत रूपमा नै सुधार चाहिएको छ। र अन्त्यमा सभामुख मार्फत मेरो आग्रह छ, नेपाल सरकार युवाको क्षमता वृद्धिमा गम्भीर बनोस्। युवा दिवसमा मात्रै नभएर वर्षभरि नै युवालाई प्राथमिकतामा राखियोस्। अध्ययन, रोजगारी र जीवनयापनका उल्लेख्य अवसर हामीले नै सृजना गर्नुपर्छ। यस युवा दिवस र राष्ट्रिय युवा सम्मेलनको अवसरमा हामी यो विषयमा गम्भीर बन्नेछौँ भनेर सङ्कल्प गरौँ। र अर्को म एउटा विषयवस्तु जोड्न चाहन्छु। सभामुख महोदय, हामीले यहाँ कानुन, नियम, संविधान, न्याय आदिको विषयमा चर्चा परिचर्चा गरिरहेका हुन्छौँ। तर यसै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कार्यरत 30 जनाभन्दा बढी करारका कर्मचारीहरूलाई आफूलाई बिना कारण प्राकृतिक न्यायको सिद्धान्त विपरीत गैर कानुनी रूपमा हटाइएको भन्दै आन्दोलनरत हुनुहुन्छ उहाँहरू। त्यसैले सभामुख मार्फत उक्त कर्मचारीहरूको माग सम्बोधन गर्नका लागि सम्बन्धित निकायको समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय ध्रुवबहादुर प्रधान, समय 4 मिनेट। त्यसपछि माननीय दामोदर पौडेल बैरागी। सम्माननीय सभामुख महोदय, सुस्ता भन्ने बित्तिकै हामी सबै नेपालीले थाहा छ, सबभन्दा विवाद भएको ठाउँ सुस्ता नवलपरासी जिल्लामा पर्छ। विगतमा यो 114 किलोमिटर महेन्द्र राजमार्ग नवलपरासी भएर जान्थ्यो, त्यसको दक्षिणी सीमामा रहेको अवस्थाहरू छ। त्यहाँबाट जमिनबाट एकतिरबाट नारायणी क्रस गरेर झुलुङ्गे पुलबाट जोड्नको लागि धेरै दबाब दिए पछाडि 8औं वर्षमा करिब त्यो पुरा हुने अवस्थामा पुगिरहेको छ। तर त्यसै ठाउँमा अत्यन्त महत्त्वपूर्ण वाल्मीकि आश्रम छ, जहाँ सीता माताको अन्तिम दिन त्यहाँ बितेको थियो
रामायण लेखिएको ठाउँ वाल्मिकी आश्रम अहिले अत्यन्त महत्त्वपूर्ण स्थानको रूपमा, धार्मिक स्थलको रूपमा छिमेकी राष्ट्रले पनि हेरिरहेको अवस्थाहरू हो, जहाँ गएर सुगमताका साथ बनिरहेको एउटा पुल बनाउन नसकेको अवस्थामा झुलुङ्गे पुल जुन निर्माण भएको छ गजेन्द्र मोक्ष धामबाट पारिपट्टि जाने वाल्मिकी आश्रम जाने पुल, त्यहाँ सडक बनाउनको लागि एउटा साधन निर्माण साधन भारतकोबाट लैजानको लागि भारतीय दूतावासले लैजान स्वीकृतिको लागि अनुरोध गर्दाखेरि पनि लैजान सकिएन र त्यो दुर्गमको रूपमा रहिरहेको अवस्थाहरू छ। त्यो ठाउँ सोना, भद्रा र नारायणी मिलेर त्रिवेणी सङ्गमको रूपमा रहेको अवस्थाहरू हो। अत्यन्त संवेदनशील ठाउँ जो आरक्षणबाट जान पर्ने अवस्था भएकोले भर्खरै हिजो मात्रै आरक्षणले हिँड्ने बाटो दियो र झुलुङ्गे पुल तरेर म पनि त्यहाँ पुगेर आएँ। सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै त्यहाँका वासी विनय त्रिवेणीका वासी वार्ड नम्बर 5 र 6 नवलपरासी जिल्ला विभाजित भए पछाडि अत्यन्त कठिनाइमा छन्। किन, कसरी, के उद्देश्यले? त्यो अत्यन्त संवेदनशील ठाउँ सुस्ता त्यहीँ छ, वाल्मिकी आश्रम त्यहीँ छ, त्रिवेणी धाम त्यहीँ छ। त्यो ठाउँलाई अझ एकान्त कुना बनाउने हिसाबले, त्यहाँका जनतालाई दुःख दिने हिसाबले जिल्ला विभाजन गरियो। जिल्ला विभाजन गरिए र विनय त्रिवेणीको 5 र 6 नम्बर वार्डलाई चाहिँ नवलपरासी बरघाट सुस्ता पूर्वमा गाभियो। नवलपरासी पश्चिम भन्दाखेरि नवलपरासी बरघाट सुस्ता पश्चिम भनेर त्यो पश्चिमतिर गरियो। यत्रो लामो नाम नवलपरासी बरघाट सुस्ता पश्चिम, नवलपरासी बरघाट सुस्ता पूर्व, यो छोटकरी गर्न किन सकिएन? नवलपरासी एकातिर, नवलपुर यो पहिलेदेखिको परिचित ठाउँ, नवलपुर गराए हुन्थ्यो। दाउन्नेको डाँडा छँदै थियो, त्यहाँ गराए हुन्थ्यो। अब कुनै पनि व्यक्ति आफ्नो कामले जाँदाखेरि उसले 5 र 6 नम्बरमा जाँदाखेरि दिनभरि लाग्छ उसलाई सदरमुकाम कावासती पुग्नलाई। त्यसकारण भर्खरै संविधान संशोधनको कुरा, विभिन्न कुराहरू संशोधनको अवस्थामा मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु। विनय त्रिवेणीका 5 र 6 नम्बर वार्ड सुस्ता गाउँपालिकामा गाभियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो, सुरक्षाको दृष्टिकोणले एउटा सुरक्षाको पोस्ट वाल्मिकी आश्रममा रहेको छ र त्यो नदीभन्दा धेरै भित्र गएर बसे, 1 किलोमिटर गएर भित्र बसेको छ। अर्कोतर्फ बाँध बनाउने क्रममा नजिकसम्म अरू पक्षले बनाउँदै आइसके र हाम्रो पक्ष लुकेर पछाडि बसिरहेको अवस्था छ। महाकाली नदीको पुलको हामीले स्मरण गरौँ, बनबासाको पुल जुन चाहिँ गड्डा चौकीमा आएर पछि बस्दाखेरि अहिलेको हाम्रो सीमा गड्डा चौकीको स्थानमा आएको छ। पछि यो अवस्थालाई दृष्टिगत गरेर म सरकारको ध्यान आकर्षण गराउन सभामुख मार्फत चाहन्छु कि हाम्रो सुरक्षाको प्रबन्ध बोर्डरको छेउमा गएर राख्ने पोस्टको व्यवस्था गरियोस् र त्यहाँ यात्रुहरूलाई, तीर्थयात्रीहरूलाई आउन व्यवस्थाको लागि छिमेकी राष्ट्रसँग समन्वय गरेर त्यो साधन ल्याएर सडक बनाउनको लागि पहल गरियोस्। धन्यवाद। मान्य सदस्य दामोदर पौडेल बैरागी, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुडान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि
आफ्नो चाहिँ आफू माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्। अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल लौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे। पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ। उहाँ नै चाहिँ चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। कि सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन, ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भए यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ। वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईको नियमावली हो, तपाईको नियमावली हो, नियमावली हो। मान्य सभामुख के अन्तर्गत कहाँको नियमावली हो? संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ। वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ? विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू। उहाँले बोल्दाखेरि मान्यले नियमावली भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त। 26मा छ, 11 नम्बर पेजमा। र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो? मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजे हो। नियमावली 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन। मान्य सदस्य, तपाईँको आपत्ति प्रति ध्यान आकर्षण भयो। धन्यवाद हजुर। तपाईँ बस्नुहोस्। मान्य सदस्य आफ्नो विषय राख्नुहोस्। धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्नथेँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ? अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन? त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेर बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानलाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ। त्यसैले यो अराजकता मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्यलाई बोल्न टाइम दिन्छु। के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय विषयहरूलाई आफ्नो विषय राख्ने हो भन्ने मलाई लाग्दछ।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। तपाईँको ध्यान आकर्षण केमा हो, कुन नियममा हो, के विषयमा हो त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु। नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेका छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न। के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु। त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्य बस्नुहोस्। ध्यान आकर्षण भएको कुरा मैले राखिसकेका छु। मान्य सदस्य तपाईँ बस्नुहोस्, मैले तपाईँलाई आदेश जारी गर्छु, बस्नुहोस्। मान्य सदस्य आफ्नो कुराहरू अगाडि बढाउनुहोस्। सम्मान्य सभामुख महोदय, अहिले देशमा युवाहरू किन बस्दैनन् भन्ने विषयका प्रश्नहरू छन्। किनभने हामीले संसदीय मर्यादा कायम नगर्दा, हामीले नै बस्ने वातावरण छैन भनेर भनिरहँदा, इन्टरभ्यू दिइरहँदा, संसदमा बोलिरहँदा, हाम्रो देशमा अवसर छैन भनिरहँदा नै त्यस्ता विषयहरू युवाहरू आज पलायन हुने, दक्ष जनशक्ति पलायन हुने र हाम्रो देश कमजोर हुँदै जाने स्थिति बन्छ। त्यसैले हामीले त्यस्ता कुरा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर धेरै विषयहरू उठेका छन्, क्यान्टोनमेन्टका विषयहरू पनि उठेका छन्। यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। हामीले अहिले फेरि नयाँ विषय उठाइएको छ, संविधान संशोधन गरेर उत्पीडितका हकहरू काटिँदैछन्, जनजातिका हकहरू काटिँदैछन्, दुर्गम क्षेत्रका हकहरू काटिँदैछन् भनेर नयाँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो होइन। हामीले संविधान संशोधन त्यो बेला गर्छौँ जुन बेला संविधानमाथि समीक्षा हुन्छ, हामीले गरेका कामहरूमाथि समीक्षा हुन्छ र समीक्षाले संविधान संशोधन गर्ने विषय अगाडि ल्याउँछ। संविधानमा त्यो किटान छ, ल्याएपछि मात्रै कुन विषयमा संविधान संशोधन गर्ने, हाम्रो भूगोल नमिलेको हो कि, हाम्रो प्रतित्व नमिलेको हो कि, या हाम्रो निर्वाचन प्रणाली नमिलेको हो कि, या हामीले छानबिन गरेका धेरै विषयहरू ओझेलमा पर्ने प्रक्रिया नमिलेको हो कि, हामीले न्याय दिने प्रक्रिया नमिलेको हो कि, हामीले गरेको संसदीय अभ्यासमा केही नमिलेको हो कि, यस्ता थुप्रै विषयहरू त्यो समीक्षाबाट आउनेछन् र हामी संविधान संशोधनमा पुग्नेछौँ। यत्तिकै संविधान संशोधन गरेर भ्रम सिर्जना गरेर अनि त्यस पछाडि चर्को बोलेर अनि भ्रम सिर्जना गरेर नेपाललाई भ्रमित पार्ने, नेपाली जनतालाई भ्रमित पार्ने र चाहिँ हाम्रा चालु विषयहरूलाई अन्त डाइभर्ट गरेर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ भद्रगोल बनाउनेतर्फ कसैले पनि जानु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले हामीले त म निर्वाचित क्षेत्रमा मैले त भनेको छु, मेरो केन्द्रीय घोषणापत्रमा 20 ग्यारेन्टी भनेर हामीले भनेका छौँ। जनताका आधारभूत कुराहरू पुरा गर्नको लागि यो सरकार अगाडि बढ्नुपर्छ। कोही भोकै नमरोस्, कोही नाङ्गो छतमुनि बस्न नपरोस्, नाङ्गो आकाशमुनि बस्न नपरोस्, कसैले जमिन नपाएर घर बनाउन नपाउने स्थिति नहोस्, विपदबाट जोगिने स्थिति बनोस् र सबैले बाँच्न पाउने अधिकारहरू चाहिँ सुरक्षित हुन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू सुरक्षित हुन्, मौलिक अधिकारहरू सुरक्षित हुन् भन्ने विषय हामीले चाहिँ जनतासँग कबोल गरेर आएका छौँ र तत्सम्बन्धी कानुन निर्माण गर्ने थलोमा छौँ हामी। आज यो थलोलाई नै अराजकता बनाउने गरी जुन ढङ्गले गइएको छ त्यो विषयलाई नियमन गरेर कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने, कति बोल्ने, कहाँ बोल्ने भन्ने विषयमा पनि नियमन गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य प्रेमबहादुर महर्जन, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, आज सहरीकरणको सवालमा र सहरको विकासको सन्दर्भमा हामीले केही कुरा गर्नै पर्ने बेला भएको छ। भर्खरै पनि र लामो समयदेखि देशभरि नै र विगतमा जस्तै बाढी पहिरो दुबानले थुप्रै धनजनको क्षति भइरहेकी छ र मङ्गलबार पनि रातिको भीषण वर्षाले उपत्यकाका नदी
खोला किनारका दर्जनौँ बस्ती तथा बजार दोभानमा परेका छन्। यो दोभानले थुप्रै घरहरू डुबेका छन्। र सम्माननीय सभामुख महोदय, मैले यो कुरा उठाइरहँदा सायद मलाई लाग्छ नगरपालिकाका विभिन्न वडाहरू मध्ये हामीले कुरा गर्ने हो भने अहिले दोभानले नोक्सान भएका जनताहरूले आफ्ना गुनासाहरू पोख्ने गरिरहेका छन्। र यसै सन्दर्भमा मैले महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1, 2, 4 र महानगर क्षेत्रको वडा नम्बर 17, 7, 8, 9मा यसै साता वर्षाको कारणले करमनासा खोलामा आएको बाढीले विगतमा आएकै बाढी जस्तै 38 साल 50 सालमा आएकै बाढी जस्तै यसपालि पनि आएको बाढीले ठुलो क्षति पुर्याएकै छ। र इमादोल सुटुप्पा जाने बाटो, किस अस्पताल र अस्पताल जाने बाटो, सम्झना बस्ती, शिवतोल, नमना टोल, विनायक टोल, सुन्दर बस्ती, सुगम टोल, सक्षम टोलमा करिब 200 घर दोभानमा परेका छन्। दर्जनौँ घरहरू अहिले प्रत्येक घरको खानेपानीको ट्याङ्कीमा लेरो बगाएर लगेको छ र प्रत्येक घरको हरेक भुइँ तल्लामा लेरो जमिरहेको छ र त्यसले गर्दा दूषित एउटा पानीको कारणले त्यहाँ कलेरिया, हैजा जस्ता डेङ्गुबाट दर्जनौँ वडावासी अहिले बिरामीमा परेका छन्। र त्यसै गरी गोराउडी खोलाको वडा नम्बर 5, 6 र 7 का विभिन्न टोलहरू लगायत नमना टोल, शान्तिदीप टोल, रातो पुल मार्ग, झिकुचा टोल, स्वस्तिक टोलदेखि मिरमिने टोल, गोलभत्ता क्षेत्रसम्म पनि दोभानमा परेका छन्। यो दोभानको कुरा उठाएको एउटै कुरा, नडी साँगुरो भयो भन्ने छ। सबै ठाउँमा रिटेनिङ वाल लगाउनु पर्यो भन्ने छ। वाल अनि त्यो अलि उचाइमा बनाउनु पर्छ भन्ने कुरा पनि छ र पुलको हाइट अलि बढाउनु पर्यो भन्ने पनि छ। र यी सबै कुराहरू उठिरहँदा नदीमा तटबन्धहरू ठाउँ ठाउँमा बन्नु पर्यो भन्ने पनि छ। त्यसका निमित्त पनि हाम्रो देश नेपाल एक विकासोन्मुख देश भएको हुँदा आज नेपाली जनताको भावना अनुरूप नेपाल सरकारले राष्ट्रिय सहरी नीतिमा व्यापक परिवर्तन ल्याई सहरको वर्गीकरण अनुसार थुप्रै ठाउँहरूमा संरचनाहरू निर्माण गर्दा, चाहे गैरी खेतमा होस् या नदीको छेउछाउमा, हामीले नेपालमा सहरीकरणको अवस्था र यहाँको राष्ट्रिय सहरी नीति र कतिपय नीतिहरू परिमार्जन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालको सहरी स्वरूपलाई विचार गर्दा प्राचीन सहर, सांस्कृतिक सहर, नयाँ विस्तारित सहर र घोषित सहर, त्यसमध्ये पनि नगर घोषणा गर्दा पनि थुप्रै कुराहरूमा जलवायु परिवर्तनसँगै विपद जोखिमयुक्त व्यवस्थापन भएको सहर निर्माण गर्ने कार्यको थालनी हुनुपर्छ भन्ने मलाई लाग्छ। र सहरमा पूर्वाधार विकास गर्दा सन्तुलित राष्ट्रिय सहरी स्वरूपलाई हामीले हासिल गर्न सक्नुपर्छ। सन्तुलित राष्ट्रिय अनि स्वच्छ, सुरक्षित र समृद्ध सहर वातावरणको हिसाबले सहरी बासिन्दाहरूको जीवन स्तरमा सुधार हुने विपदलाई समयमै ध्यान दिनुपर्ने देखिन्छ। र राष्ट्रिय भू उपयोग नीति नयाँ सहरमा नदी कोरिडोर सँगै बस्ती विकास र सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने पनि देखिन्छ। र अबको 16औँ योजनाले दिगो विकास लक्ष्य हासिल गर्नका निमित्त 2015 देखि 2030 सम्म नयाँ सहरीकरणको एउटा कार्यसूची अनुसार नै हामीले जलवायु परिवर्तन जोखिम तथा विपद समयमै ध्यान दिने असुरक्षित र अव्यवस्थित बस्तीलाई सम्बोधन गर्ने गरी हाम्रो विकास जानुपर्छ। र यसका निमित्त सहरमा विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीका साथ यहाँको सेवा र पूर्वाधार व्यवस्था गरिनु जरुरी छ। बहुविपद जोखिमको अवस्था र आकलन गरी जोखिमपूर्ण बस्तीहरूको स्थानान्तर एवं उपयोग र अन्य भौतिक विकासमा नियन्त्रण गरिएन भने सधैँ हामीले विपदलाई झेलिरहनु पर्ने हुन्छ। र आज मैले बोल्दै आज देशले एउटा भिजन भएको, देशले एउटा समृद्धिको बाटोमा लग्नको निमित्त निरन्तर प्रयत्नरत रहनुभएका र विभिन्न विषयमा अध्ययनशील नेता नेकपा एमालेका सर्वदलीय अध्यक्षलाई हामीले सम्मानीय प्रधानमन्त्रीको रूपमा पाएका छौँ। त्यसै गरी माननीय उपप्रधान तथा सहरी विकास मन्त्री पनि यसै काठमाडौँका प्रतिनिधित्व गर्नुहुने भएकोले म सहरी नीतिलाई कार्यान्वयनमा ल्याउनका निमित्त र सबैले पालना गर्ने गरी यो सहरको विकास कार्यक्रम आउनेछ भन्ने आशा गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्य
सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर सम्बन्धमा पत्र प्राप्त भएको छ। सोको ब्यौरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम मिति 2081-3-31 गते गठन भएको मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको सिफारिसमा देहाय बमोजिम मर्यादा क्रममा हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नामथर, पद, कार्यविभाजन। क्रम सङ्ख्या 1, केपी शर्मा ओली प्रधानमन्त्री। 2, प्रकाश मानसिंह उपप्रधानमन्त्री शहरी विकास। 3, विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ। 4, पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि। 5, रमेश लेखक मन्त्री गृह। 6, शरद सिंह भण्डारी मन्त्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा। 7, आर्जु राणा देउवा मन्त्री परराष्ट्र। 8, प्रदीप यादव मन्त्री खानेपानी। 9, बलराम अधिकारी मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10, दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 11, नवल किशोर शाह सुडी मन्त्री महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक। 12, देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात। 13, तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद। 14, बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 15, अजय कुमार चौरसिया मन्त्री कानुन, न्याय तथा संसदीय मामिला। 16, प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 17, रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास। 18, विद्या भट्टराई मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि। 19, मानवीर राई मन्त्री रक्षा। 20, दीपक खड्का मन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई। 21, राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। 22, ऐन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण। नारायण प्रसाद शर्मा दुवाडी सचिव, मिति 2081-4-24। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। क, माननीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का निजी कामको सिलसिलामा सम्मत 2081 साल साउन 21 गते संयुक्त राज्य अमेरिकातर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। लीलादेवी गणतौला, मुख्य सचिव, मिति 2081-4-22। ख, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन सम्मत 2081 साल साउन 22 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। लीलादेवी गणतौला, मुख्य सचिव, मिति 2081-4-22। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा माननीय विद्या भट्टराईको स्थानमा माननीय नारायण प्रसाद आचार्यलाई मनोनयन गरेको जानकारी गराउँछु। माननीय सदस्यहरू, सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 28 को उपनियम 2 बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा माननीय हेमराज राईको स्थानमा माननीय लालप्रसाद सामा लिम्बूलाई हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम निम्नलिखित समितिमा माननीय सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। क्रम सङ्ख्या, माननीय सदस्यको नाम, समिति। माननीय सदस्य रघुवीर महासेठ, समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा। 2, माननीय रुक्मिणी राणा बराइली, सार्वजनिक लेखा समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा। 3, माननीय मङ्गल प्रसाद गुप्ता, कानुन न्याय तथा मानव अधिकार समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा। 4, माननीय सम्झना थपलिया, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा। 5, माननीय ज्वाला कुमारी शाह, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट सार्वजनिक लेखा समितिमा। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब पूर्वाधार विकास समितिका माननीय सभापति दीपक बहादुर सिंहलाई पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2080 पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, संसद सर्वोच्च जनप्रतिनिधि मुलुक संस्था हो। संसदलाई जीवन्त र गतिशील, प्रभावकारी र जनउत्तरदायी बनाउनु आवश्यक छ। जनतासँग गरेका वाचा र दिएका आश्वासन हामी नेताहरूको अस्तित्वको जग हो। सो दिएका आश्वासन र वाचालाई कार्यान्वयन गर्ने थलो संसद हो। जनताको आवश्यकता पुरा गर्नु नै हाम्रो दायित्व हो, जिम्मेवारी अनि धर्म पनि हो। तर राजनीति र हामी नेताहरूले दिनुपर्ने परिणाम र जनतासँग गरेका वाचाको दूरी बढ्दो छ। हामीले यो देशको गौरवशाली इतिहास र भविष्य दुवैप्रति न्याय गर्न सकिराखेका छैनौँ। मलाई यो विषयले हरेक दिन सताइराखेको छ। देशलाई यो अवस्थामा ल्याउने पनि हामी नै हौँ। यो अवस्थाबाट समृद्धिको बाटोमा लैजान इमान्दारी प्रयास गर्ने पनि हामी नै हौँ। यो मानेमा देशमा सम्भावनालाई सार्थक बनाउन हामी यस प्रतिनिधि सभामा रहेका छौँ। हामी मध्येबाट वास्तविक देश परिवर्तनको सम्भागका रूपमा नेतृत्व लिई खरो उत्रिनुको कुनै विकल्प छैन। हाम्रो देश राम्रो बनाउने हामीले नै हो। तर हामी र हाम्रा नेताहरूले पटक पटक गल्ती गर्ने र पटक पटक माफी माग्ने बहानाबाजीको छुट अब जनताले हामीलाई न माफी र छुट दिने छैनन्। यो अन्तिम मौका जनताले हामीलाई दिएको छ। अहिले पनि हामी सुध्रिन सकेनौँ भने पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका
नेताहरूको अवस्था हामी नेताहरूले भोग्न तयार हुनुपर्छ। नेताले नै देश र समस्याको समाधान पहिल्याउनु पर्छ। उनीहरूलाई नै कानुनी वा संरचनागत अधिकार दिएको छ। देशका साधन र स्रोतको सही परिचालन गर्ने क्षमता निजहरूमा हुनुपर्दछ। उनीहरूको औचित्यपूर्ण सक्रियता नहुनको कारण देश विकास गर्न सकिन्छ भन्ने जनतालाई विश्वास जगाउन सकेका छैनौँ। सबैले मर्नु पर्दछ। हामी सम्झिने इतिहास बन्ने कि बनाउने कि बिर्सिने इतिहास बनाउने, हामीले वास्तविक नेता हुने कि कुरामा मात्र सीमित हुने हाम्रै हातमा छन्। सम्माननीय सभामुख महोदय, हाम्रो देश जनशक्तिलाई उत्पादक बनाई उनीहरूको जीवनको राम्रो बनाउने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामीले आफ्ना कमी कमजोरीलाई मनन गरी नकारात्मक प्रवृत्तिमा आमूल परिवर्तन गर्न आवश्यक छ। हामीले हाम्रा समस्या समाधान गर्न सक्नु पर्दछ। प्रतिनिधि सभा एक टिम हो। हामी यस सभाका सदस्यहरूले एक आपसमा सहकार्य र समन्वय गरी देश विकासको लक्ष्य अगाडि बढाउनु पर्दछ। हामीले आफ्नो कमजोरी र असमर्थतालाई स्वीकार गरी यसबाट पाठ सिकी समस्या समाधानको खोजी गर्दै मुलुक जित्ने विजय पथतिर अगाडि बढाउनु पर्दछ। हाम्रा कतिपय विकासका आयोजनाहरू राजनीतिक उपजका शिकार भएका छन्, जसको प्रतिफल अनिश्चितता छ। मन्त्री फेरे पछि कर्मचारीहरूको सरुवा गर्नु, आयोजनामा खटिएका कर्मचारीलाई आयोजना नसकिँदासम्म सोही आयोजनामा काम गर्न नदिनु, दलीय राजनीतिक स्वार्थ आयोजनाको अवरोध गरिनु, आयोजनाका दैनिक कार्य सञ्चालनमा राजनीतिक हस्तक्षेप हुनु जस्ता यावत समस्या रहेको छ, जसबाट राजनीतिक सहयोग र समर्थन विकासका लागि नभएको प्रत्यक्ष देखिन्छ। यसलाई हामीले आगामी दिनमा सुधार्नु पर्दछ। सार्वजनिक सम्पत्तिको व्यक्तिगत प्रयोग अर्को विकराल रूप समस्या देशमा रहेको छ। यो समस्या कर्मचारी तन्त्रमा भन्दा राजनैतिक नेतृत्वमा धेरै छ। यो स्थिर सरकार र देश विकासको बाधक हो। यसको प्रत्यक्ष शिकार हाम्रा विकास आयोजनाहरू भएका छन्। विकास आयोजनाहरू सञ्चालन गर्ने हाम्रा कर्मचारीहरूलाई योग्य र दक्ष बनाउनु पर्ने, निजहरूलाई आधुनिक प्राविधिक र साक्षात्कार गराउनु पर्ने, सार्वजनिक नीति निर्माणलाई विकास मैत्री बनाउनु पर्ने, योजना र बजेट प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने, प्रक्रियागत ढिला सुस्तीलाई हटाउनु पर्ने, नीति योजनाको कार्यान्वयनको प्रतिबद्धता बढाउनु पर्ने, वस्तुनिष्ठ निर्देशन र समन्वय बढाइदिनु पर्ने, जसबाट विकासको लक्ष्य हासिल हुन गए समग्र आर्थिक सामाजिक सुधार हुन जान्छ। पर्याप्त बजेट नहुनु, लगानी योजना पहिचान नगरेर आयोजनामा खर्च गर्नु, देशको आवश्यकता र राजनैतिक आधारमा मेल नखानु जस्ता यावत समस्याहरूको समाधान छ। सरकारले विकास आयोजनाको सञ्चालनमा सुशासन प्रतिबद्धता। मान्यज्यू एकैछिन तपाईँ रोकिदिनुहोस्। के को लागि उठ्नु भएको छ मान्छे? पहिला त्यो राख्नु न। सम्मान्य सभामुख महोदय, के हो प्रतिवेदन पढेर वाचन गरेर सिद्ध्याउने हो कि के हो? यो पेश मात्रै गर्नु? प्रतिवेदन पेश गर्नलाई उहाँलाई दिएको हो। उहाँले मन्तव्य राख्दै हुनुहुन्छ। मन्तव्य सायद अब सकिन लाग्यो होला। बसौँ मान्छे। प्रतिवेदन पढ्या होइन, उहाँले टेबल गर्नलाई आफ्नो मन्तव्यसहित टेबल गर्दै हुनुहुन्छ। बसौँ मान्छे। ल मान्छे अगाडि बढौँ। यो प्रतिवेदन सभामुखको अगाडि, यहाँहरूको अगाडि पेश गर्दाखेरि मैले यही भित्र मन्तव्य पनि राखेको छु। यही मन्तव्य मान्यज्यूहरूको समक्ष मैले राख्न गइराखेको छु। अगाडि बढाउनुहोस् मान्छे। पर्याप्त बजेट
नहुनु लगानी योजना पहिचान नगरेर आयोजनामा खर्च गर्नु, देशको आवश्यकता र राजनैतिक आधार मेल नखानु जस्ता यावत समस्याहरूको समाधान छ। सरकारले विकास आयोजना, सञ्चालन, सुशासन, प्रतिबद्धता, सूचना, प्राविधिक र कम खर्चको गुणस्तरीय व्यवसायहरूको विकास, इमान्दारिता, प्रतिबद्धता गर्नुपर्दछ। सम्मानित सभामुखज्यू, यस समितिमा सम्मानित प्रतिनिधि सभाद्वारा दफावार छलफलका लागि विद्युत विधेयक 2080 प्राप्त भएको छ। कानुन निर्माण संसद र सरकारको मात्र सहभागिता नभए विषयविज्ञहरूको समेत महत्त्वपूर्ण भूमिका रहने हुँदा सरकारवालाहरूको समेत सहभागी रहने गरी उक्त विधेयक उप विज्ञ र आम सरकारहरूको धारणा बुझी समिति समक्ष राय सुझाव समिति प्रतिवेदनमा पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ उपसमिति गठन गरी उपसमितिले आफ्नो काम कानुन निर्माणको प्रक्रियागत न्याय र राष्ट्रहित र जनहितको आधारमा अगाडि बढाइरहेको छ। सो कार्य निष्कर्षमा पुग्ने चरणमा रहेको समेत सम्माननीय सदनमा जानकारी गराउँछु। विज्ञहरूको सहयोग र सरकारवालाहरूसँगको कार्य समितिले संस्थागत गर्ने कुरा जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, यस महिनामा समिति समक्ष दफावार छलफलका लागि 2081 प्राप्त भएको छ। उक्त विधेयक उप संशोधनकर्ता मान्यज्यूहरूसँग संशोधन औचित्य लगायतका विषयमा छलफल गरिरहेको छ। सम्मानित प्रतिनिधि सभाले विधिवत रूपबाट यस पूर्वाधार विकास समिति गठन गरेपछि यस समितिका मान्य सदस्यहरूबाट मलाई समितिको सभापतिमा निर्विरोध निर्वाचित गर्नुभएकोमा सम्पूर्ण सदस्यलाई कृतज्ञता व्यक्त गर्दछु। समितिको काम कारबाहीहरूको आशा र विश्वासमा अलिकति पनि डगमग हुन दिने छैन। तर मलाई यसमा सबैको राजनैतिक आग्रह पूर्वाग्रह रहित साथ चाहिन्छ। सोका लागि पनि अनुरोध गर्दछु। यो देशले जित्ने काम हो। यसमा हामी राजनैतिक सङ्क्रमणभन्दा माथि उठ्नु सबैको धर्म र जनताप्रतिको दायित्व पनि हो। मान्य सदस्य धेरै लामो छ, अब सिद्धिन थाल्यो। होइन, वक्तव्य त अलिक लामै भयो नि त। र देशको भौगोलिक विकट र विषय अनुसार सडक लगायतका पूर्वाधार समानुपातिक वितरणमा हुन सकेको छैन, अथवा हामीले हाम्रो विकास बजेटलाई दुर्गम र लक्षित समुदायसम्म पुगाउन सकेका छैनौँ। उदाहरणको रूपमा अपि हिमालको मुनि बस्ने दार्चुला वासीहरूले आफ्नो देशभित्र आवाजात गर्न पनि छिमेकी देशको सडक सहायता लिनुपर्छ। हामीले चालु बजेटबाट तत्काल उनीहरूलाई नेपालभित्रबाट आवाजात गर्ने परम्परागत गोरेटो बाटो सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्छ। ट्विन चुडेर ट्विनमा अड्केर भएका मृत्युहरू अबका दिनमा समाचार नबन्नुहोस्। हामीले शीघ्र चाँडो से चाँडो ट्विनलाई चाहिँ विस्थापित गरिकन झुलुङ्गे पुल निर्माण गर्नको लागि र यो हाम्रो प्रधानमन्त्रीज्यूको पनि सपना थियो, त्यो पुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। समितिका बैठकमा मान्य मन्त्रीज्यूहरूबाट भएको सहभागिता, समन्वय र सहकार्य ज्यादै नै सम्झना योग्य छ। सम्मानित सभामुख महोदय, अन्तमा यस समितिको कार्य सम्पादनलाई निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका मान्य सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, नेपाल सरकार र सम्बन्धित मन्त्रालय एवं निकायका सचिव तथा पदाधिकारीहरू, यस समितिको कार्यक्षेत्रका विषय
सहयोग पुगाउनु हुने विज्ञ समूहको अथक मेहनत र परिश्रमको सराहना गर्दछु। प्रतिवेदन तयारीको क्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सहयोग पुगाउनु हुने स्वदेश तथा विदेशमा रहनुभएका नेपाली नागरिकहरू, समितिलाई महत्त्वपूर्ण सुझाव उपलब्ध गराउने विज्ञहरू, गैर सरकारी संस्था, सञ्चार माध्यमहरू, निजी क्षेत्र लगायत सम्पूर्ण जनसमुदायलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै समितिबाट पारित प्रतिवेदन सम्माननीय सभामुख मार्फत सम्मानित प्रतिनिधि सभाको समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापति अमरबहादुर थापालाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 में शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सम्पादन गरेको कार्यहरूको विवरण समावेश गरिएको वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्ने सिलसिलामा म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारलाई प्रतिनिधि र सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट गरेका काम कारबाहीको अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समेतका लागि संविधानको धारा 97 को व्यवस्था अनुरूप प्रतिनिधि सभा नियमावली 2079 को नियम 173 बमोजिम प्रतिनिधि सभा अन्तर्गत गठन भएका विभिन्न 10वटा विषयगत समिति मध्ये शिक्षा स्वास्थ्य समिति एक हो र यस समितिको कार्यक्षेत्र अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध विषय तथा निकाय रहेका छन्। समितिले नेपालको संविधान प्रतिनिधि सभा नियमावली 2079 र संसदीय मूल्य मान्यता, संसदीय अभ्यास र परम्परा अनुरूप आफ्नो भूमिका तथा जिम्मेवारी वहन गर्दै आइरहेको छ। समितिले 2081 असार मसान्तसम्म 74वटा बैठक सम्पन्न गरेको छ। यस बैठकहरूमा कार्यक्षेत्र अन्तर्गत मन्त्रालयको कार्य सम्पादन र सम्बन्धमा तथा विधायकीय कार्य एवं समिति समक्ष पेश भएका नागरिकका गुनासाहरू विषयमा केन्द्रित रहेका छन्। समितिले उल्लेखित कार्यका सम्बन्धमा बैठकमा छलफल गरी सम्बन्धित निकाय आवश्यक निर्देशन दिने गरेको छ भने सम्पादित कार्यहरूको सन्दर्भमा सभा समक्ष प्रतिवेदन पेश गर्ने गरेको छ। सम्माननीय सभामुख महोदय, समितिको यो वार्षिक प्रतिवेदन तयार हुँदासम्म समितिमा सुरक्षण मुद्रण विधेयक 2077, विद्यालय शिक्षा विधेयक 2080, नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दफावार छलफलका लागि प्राप्त भएको छ र यी विधेयकहरूमध्ये राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 लाई समितिले दफावार छलफल गरी सभामा प्रतिवेदन पेश गरेको र सभाबाट 2081 जेठ 25 गते पारित समेत गरी हाल प्रमाणीकरण पश्चात ऐन बनी लागू भइसकेको छ।
सो विधेयकका सम्बन्धमा समितिमा विभिन्न मितिमा 10वटा बैठक बसी 2080 चैत 26 गते समितिले पारित गरी प्रतिवेदन सहित 2081 जेठ 15 गते सभामा पेश गरेको थियो। यसै गरी राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 यस सभाबाट सम्वत 2080 वैशाख 21 गते दफावार छलफलका लागि समितिमा प्राप्त भएको थियो। उक्त विधेयकका सम्बन्धमा समितिका माननीय सदस्य छविलाल विश्वकर्मा संयोजकत्वमा समितिमा साझा धारणा बन्न नसकेको केही विषयहरूमा छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न माननीय सदस्यहरू डिगबहादुर लिम्बू, डाक्टर तोसीमा कार्की, देवेन्द्र पौडेल र रामप्रकाश चौधरी रहेको एक उपसमिति गठन गरी कार्य अगाडि बढाइएको छ। उपसमितिले आफ्नो कार्यलाई अन्तिम चरणमा पुर्याई बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, समितिमा प्राप्त हुन आएको अर्को नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा 2081 असार मसान्तसम्म विभिन्न मितिमा 12वटा बैठक बसी छलफल भएका छन्। यो विधेयकका सम्बन्धमा हाल माननीय सदस्य देवेन्द्र पौडेलको संयोजकत्वमा विधेयकका विषयमा साझा धारणा बनाई समिति समक्ष पेश गर्न माननीय सदस्यहरू डिगबहादुर लिम्बू, दीपा शर्मा रहेको एक उपसमिति गठन गरिएको छ। उक्त समितिले तोकिएको कार्य आदेश अनुरूप कार्य गरिरहेको बेहोरा जानकारी गराउँछु। त्यसै गरी समितिमा दफावार छलफलका लागि प्राप्त भएको अर्को विधेयक शिक्षा सम्बन्धी विधेयक 2080 पनि समितिमा छलफलको क्रममा रहेको छ। यो विधेयकका सम्बन्धमा 152 वटा समूहमा माननीय संशोधनकर्ता सदस्यहरूले 1738 वटा संशोधन प्रस्तावहरू दर्ता गराउनु भएको छ। संशोधनकर्ता माननीय सदस्यहरूले पेश गर्नुभएका आफ्ना संशोधन प्रस्तावहरूको आवश्यकता र औचित्य र सान्दर्भिकताका बारेमा धारणा सुन्ने काम अन्तिम चरणमा पुगेको छ। सार्वजनिक चासोको रूपमा रहेको उक्त विधेयकका सम्बन्धमा समितिले यसअघि सरकारवालासँग व्यापक छलफल गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र, मानव स्रोत विकास केन्द्र र मदरसा गुम्बाका प्रतिनिधिहरूबाट समेत सुझावको लागि समितिको बैठकमा आमन्त्रण गरी छलफल भएको छ। शिक्षक महासङ्घ, शिक्षक युनियन, पेशागत सङ्गठन, विद्यार्थी प्रतिनिधि सभा, प्रतिनिधि अभिभावक सङ्घ, महिला आयोग, जनजातीय आयोग र मुस्लिम आयोग र थारू आयोग र दलित आयोगहरूलाई पनि बैठकको आमन्त्रण गरी क्षेत्रगत आयाममा विधेयकले समेट्नुपर्ने विषयका सम्बन्धमा राय सुझाव लिएको छ। फरक क्षमता भएका समूहलाई बैठकको आमन्त्रण गरी शैक्षिक अधिकार सुनिश्चितताको लागि विधेयकले समेट्नुपर्ने विषयमा छलफल गरिएको छ। यस विधेयकका सम्बन्धमा 2081 असार मसान्तसम्म 17वटा बैठकहरू सम्पन्न भइसकेका छन्। समिति अब छिटै मोडालिटी तय गरी दफावार छलफलमा प्रवेश गर्ने बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, समितिको आफ्नो कार्यक्षेत्र भित्रका विषयगत मन्त्रालयहरूको कार्य प्रक्रिया र कार्य सम्पादनको निगरानी गर्ने एवं यथोचित निर्देशनहरू दिने कार्य अन्तर्गत विभिन्न निकायहरूका विभिन्न निर्देशनहरू दिएको छ। त्यसै गरी जाजरकोट भूकम्प पछिको शिक्षा तथा स्वास्थ्यको अवस्था अध्ययन गर्न समितिले भूकम्प प्रभावित जाजरकोट र बझाङ बाजुरा लगायतका जिल्लाहरूमा स्थलगत अवलोकन भ्रमणमा क्रममा सरकारवालाहरूसँग छलफल गरी सरकारलाई शीघ्र प्रतिक्रिया र पुनः स्थापनाको लागि निर्देशन दिएको छ। यसका साथै समितिले गेटा मेडिकल कलेजको सम्बन्धमा समेत
स्थलगत अवलोकन भ्रमण गरी सरकारलाई आवश्यक निर्देशन दिएको छ। समितिको आफ्नो कार्यक्षेत्र अन्तर्गतका निकायहरू सम्बद्ध विभिन्न विषयमा समिति समक्ष विभिन्न निवेदनहरू प्राप्त हुन आएका छन्। समितिमा प्राप्त हुन आएका यस्ता निवेदनहरूको अध्ययन गरी समिति समक्ष सुझाव पेश गर्न माननीय सदस्य ईश्वरी घरतीको संयोजकत्वमा माननीय सदस्यहरू डाक्टर तोसीमा कार्की, रामप्रसाद चौधरी, लीलादेवी बोखिम लिम्बू र ज्ञानु बस्नेत सुवेदी रहेको निवेदन छानबिन अध्ययन तथा सुझाव उपसमिति गठन गरिएको छ। यस्ता केही निवेदनहरूमाथि उपसमितिको सुझावका आधारमा समितिमा छलफल गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन समेत दिएको बेहोरा सम्मानित सभामा समक्ष जानकारी गराउँछु। त्यसैगरी समितिमा प्राप्त हुन आएका विधेयकको सम्बन्धमा समितिलाई सुझाव दिन माननीय सदस्य डाक्टर तोसीमा कार्कीको संयोजकत्वमा माननीय सदस्यहरू दीपा शर्मा र विनिता कुमारी सिंह रहेको विधेयक अध्ययन उपसमिति गठन गरिएको छ। उक्त उपसमितिले समेत कार्यदेश अनुसार कार्य गरिरहेको छ। यसैगरी समितिको सिटिभिटीको सम्बन्धन र गुणस्तर सम्बन्धमा माननीय सदस्य देवेन्द्र पौडेलको संयोजकत्वमा माननीय सदस्यहरू अरुण कुमार चौधरी, डाक्टर तोसीमा कार्की, दीपा शर्मा, दीपक कार्की, प्रभु हजारा, बद्री प्रसाद पाण्डे, महेन्द्र कुमार राय, रामप्रकाश चौधरी, विनिता कुमारी सिंह र बिना जयसवाल रहेको एक अध्ययन उपसमिति गठन गरी उपसमितिबाट प्राप्त प्रतिवेदनमाथि छलफल गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएको छ। सम्माननीय सभामुख महोदय, समितिको बैठक व्यवस्थापन केही समस्या र चुनौतीहरू समेत रहेका छन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 4 को व्यवस्था बमोजिम मन्त्रीको उपस्थिति बिना समितिका आन्तरिक बैठक समेत बस्न नसक्ने अवस्था सिर्जना भएको छ। समितिका नितान्त आन्तरिक विषयमा समेत मन्त्रीको अनिवार्य उपस्थिति हुनु पर्ने व्यवस्थालाई परिमार्जन गरिनुपर्ने आवश्यकताको महसुस गरिएको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत यस सभा समक्ष अनुरोध गर्दछु। अन्तमा समितिको कार्यलाई निरन्तरता मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिको कार्यमा निरन्तर खटिनुहुने समितिका माननीय सदस्यहरू, माननीय मन्त्रीज्यूहरू र समितिका कार्यमा विभिन्न तवरले सहयोग पुर्याउनु हुने सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र सचिवालयका सचिवहरू र नेपाल सरकारका कर्मचारीहरू र समिति सचिवालयका कर्मचारी र पत्रकार मित्रहरू र प्रतिवेदन प्रकाशनमा सहयोग पुर्याउनु हुने मुद्रण एवं प्रकाशन सम्बद्ध सम्पूर्ण कर्मचारीहरूमा समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको वार्षिक प्रतिवेदन 2081 र सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब कानुन, न्याय तथा मानव अधिकार समितिका माननीय सभापति विमला सुवेदीलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2080 साल वैशाख 15 गतेको बैठकबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भए पश्चात बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक कानुन, न्याय तथा मानवाधिकार समितिमा प्राप्त भएको थियो। सम्माननीय सभामुख महोदय, यो विधेयक समितिमा प्राप्त भएपछि समितिको मिति 2080 साल जेठ 4 गतेको बैठकमा विधेयक प्रस्तुतकर्ता मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङले विधेयक प्रस्तुत गर्नुभएको थियो। समितिको मिति 2080 साल जेठ 5 गतेको बैठकले यो विधेयकको सम्बन्धमा संशोधन प्रस्तावकर्ता एवं सरकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर समिति समक्ष प्रतिवेदन पेश गर्न 11 सदस्यीय उपसमितिको गठन गरेको थियो। उपसमितिमा मान्य श्री गोमालाभ सापकोटा, मान्य श्री जीवन परियार, मान्य श्री ध्रुवबहादुर प्रधान, मान्य श्री पूर्णबहादुर घरती, मान्य श्री महेश कुमार बर्तौला, मान्य श्री रन्जु कुमारी झा, मान्य श्री रमेश लेखक, मान्य श्री शेरबहादुर कुँवर, मान्य श्री सन्तोष परियार, मान्य श्री सुभाष चन्द्र नेमाङ र मान्य श्री सुशीला थिङ रहनुभएको थियो भने उपसमितिका ज्येष्ठ सदस्य मान्य श्री ध्रुवबहादुर प्रधानले उपसमितिको बैठकको सभापतित्व गर्नुभएको थियो। उपसमितिको मिति 2080 साल असोज 2 गतेको बैठकले सर्वसम्मतिले पारित गरेको विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन मिति 2080 साल असोज 23 गतेको समितिको बैठकमा पेश भएको थियो। उपसमितिले सर्वसम्मतिले पारित गरेको 12 बुँदाको उक्त प्रतिवेदनमा थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने 4 वटा विषयहरू थिए। सम्माननीय सभामुख महोदय, उपसमितिको प्रतिवेदन समितिमा पेश भएपछिका समितिका 3 वटा बैठकहरूमा गहन एवं बृहत रूपमा छलफलहरू भए पश्चात मिति 2081 साल साउन 24 गतेको समितिको बैठकले यस विधेयक सम्बन्धी प्रतिवेदन सर्वसम्मतिले पारित गर्यो र सर्वसम्मतिले पारित गरेको समितिको प्रतिवेदन पेश गर्न म यस सम्मानित सदनमा उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यो विधेयकको प्रतिवेदन तयार गर्दासम्म समितिका 6 वटा र उपसमितिका 19 वटा बैठकहरू बसेका छन्। विधेयकको प्रतिवेदन तयार गर्ने क्रममा संशोधन प्रस्तावकर्ता 33 जना मान्य सदस्यहरूमध्ये 21 जना संशोधन प्रस्तावकर्ता माननीय सदस्यज्यूहरूसँग समितिले छलफल गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारी, सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व पदाधिकारीहरू, द्वन्द्व पीडितसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीहरू, द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारी र विषय विज्ञ गरी जम्मा 39 जनासँग औपचारिक छलफल गरेको थियो। विज्ञ एवं सरकारवालाहरूसँग यस बीचमा धेरै अनौपचारिक छलफलहरू समेत भए। ती औपचारिक तथा अनौपचारिक छलफल पश्चात समितिले यस विधेयकको प्रतिवेदनलाई अन्तिम रूप दिएको कुरा म यहाँ अवगत गराउँदछु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक नेपालको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक हो। नेपालमा 12 वर्षसम्म भएको सशस्त्र द्वन्द्वको क्रममा घटेका घटनाहरूको व्यवस्थापनका लागि यो विधेयक आएको हो। नेपालमा 2052 सालदेखि 2063 सालसम्म भएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी मुलुकमा दिगो शान्ति कायम गर्ने उद्देश्यले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच मिति 2063 साल मक्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौता भएको थियो। विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वको क्रममा भएका घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, समाजमा मेलमिलाप गराई पारस्परिक सद्भाव र सहिष्णुताको भावना अभिवृद्ध गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण सिर्जना गर्न, सो घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 सोही साल वैशाख 28 गते जारी भयो। विक्रम सम्वत 2071 सालमा
जारी भएको यो ऐनमा रहेका सङ्क्रमणकालीन न्यायसँग मेल नखाने व्यवस्था बदर गर्न सम्मानित सर्वोच्च अदालतबाट केही महत्त्वपूर्ण आदेशहरू भए। यसका साथै यस ऐनमा समय सापेक्ष रूपमा संशोधन एवं परिमार्जन गर्न आवश्यक ठानेर सरकारले यो संशोधन विधेयक संसदमा ल्याएको हो। सम्माननीय सभामुख महोदय, सङ्क्रमणकालीन न्याय भनेको द्वन्द्वकालीन समयमा घटेका घटना सम्बन्धमा द्वन्द्वको समाप्तिपछि अवलम्बन गरिने विशिष्ट प्रकृतिको न्याय प्रणाली हो। राजनीतिक उद्देश्यले गरिएको सशस्त्र द्वन्द्वमा धनजनको ठुलो क्षति हुने, मानवाधिकार उल्लङ्घनका घटनाहरू घट्ने र सामान्य फौजदारी न्याय प्रणाली वा परम्परागत न्याय प्रणालीबाट त्यस्तो घटनाको छानबिन गरी न्याय निरूपण हुन सम्भव नहुने भएकोले यस प्रकारको न्याय प्रणालीको विकास गरेको पाइन्छ। सङ्क्रमणकालीन न्यायका मुख्य रूपमा 4 वटा तत्त्वहरू रहेका छन्। 1 सत्यको खोजी, 2 अभियोजन, 3 परिपूरण र 4 संस्थागत सुधार। यी 4 माध्यमबाट पीडितलाई न्यायको अनुभूति गराउनु पर्दछ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले यो विधेयकलाई नेपालमा भएको द्वन्द्वको परिवेशमा राखेर हामीले हेरेका छौँ। यो विधेयक संसदमा दर्ता भए पश्चात धेरै छलफलहरू भए। यस विधेयकलाई पीडित मैत्री कसरी बनाउन सकिन्छ, के गर्दा सबैभन्दा पीडित मैत्री हुन सक्छ भन्ने कोणबाट छलफलहरू भए। द्वन्द्व पीडितहरूका घाउमा अब कहिल्यै नदुख्ने गरी मलम कसरी लगाउन सकिन्छ, ती उपायहरू के हुन सक्छन् भनेर व्यापक रूपमा छलफलहरू भएका छन्। त्यसैले गर्दा यो विधेयक टुङ्गोमा पुग्नलाई अलि बढी समय लाग्न गयो। ढिला गरी न्याय दिनु न्याय नदिनु सरह हो भन्ने कुराको हेक्का राख्दै पनि यो विधेयकलाई टुङ्गोमा पुर्याउन केही समय लाग्न पुग्यो। यसप्रति म सम्पूर्ण द्वन्द्व पीडित एवं द्वन्द्व प्रभावित आम जनसमुदायप्रति क्षमा याचना गर्दछु। सम्माननीय सभामुख महोदय, यो विधेयक पारित भएर ऐन बनेपछि सशस्त्र द्वन्द्वका क्रममा घटेका घटनाका सत्य तथ्य के हो, यसको निष्पक्ष रूपमा खोजी हुनेछ। पीडित र पीडकको पहिचान हुनेछन् र पीडितहरूले राहत तथा सहयोग सहितको परिपूरण प्राप्त गर्नेछन् भने प्राप्त प्रमाणको आधारमा पीडकलाई सजाय हुनेछ र पीडितले न्याय पाउनेछन्। जबरजस्तकरणी वा गम्भीर यौनजन्य हिंसालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका घटना भनी परिभाषित गरिएको छ र त्यस्ता घटनामा परेका पीडितहरूलाई फेरि एकपटक उजुरी दिन सक्ने व्यवस्था रहेको छ। सम्माननीय सभामुख महोदय, यो विधेयकले समेटेका विषयहरू मैले यहाँ संक्षिप्तमा मात्रै राखेँ। जे भने पनि यो विधेयक पीडित केन्द्रित छ, पीडित मैत्री छ। द्वन्द्वको क्रममा राज्य पक्ष र विद्रोही पक्ष थिए होला, तर आज यो विधेयक पारित गर्ने बेलामा हामी सबै एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ। समितिमा मात्र होइन, यो विषयमा सम्पूर्ण सदनमा पनि हामी सबै एकै ठाउँमा छौँ। हामी सबै नेपाली सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा रहनुपर्छ र रहेका छौँ भन्ने मैले विश्वास लिएको छु। यस विषयमा को सत्तापक्ष र को प्रतिपक्ष भन्ने प्रश्न नै उठ्दैन। प्रश्न त दिगो शान्ति, सामाजिक न्याय र सुशासनयुक्त समृद्ध नेपालको निर्माण हो। हामी सबै एक ठाउँमा रहेर आफ्ना समस्या आफै समाधान गर्न गइरहेका छौँ। नेपाली मौलिकतामा सङ्क्रमणकालीन न्याय सम्बन्धी पीडित मैत्री कानुन बनाएर विश्वसामु हामीले एउटा राम्रो सन्देश दिन गइरहेका छौँ। सम्माननीय सभामुख महोदय, यो विधेयक पारित भएर कानुन बनेपछि हामी सामु केही चुनौतीहरू आइपर्लान्, त्यसको बारेमा म यहाँ धेरै बोल्दिनँ। यो विधेयक पारित गर्ने अवस्थासम्म जसरी हामी सबै एक ठाउँमा उभियौँ, यो विधेयक पारित भई कार्यान्वयनको अन्तिम छेडसम्म यसै गरी हामी सबै एकै ठाउँमा उभियौँ भने हामी सामु आइपर्ने जस्तोसुकै चुनौतीहरू पनि सामना गर्न सकिने कुरामा म विश्वस्त छु। निष्कर्षमा म के भन्न चाहन्छु भने यो विधेयक दुवै सदनले सर्वसम्मतिले पारित गर्नेछ र नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि एउटा राम्रो कानुन बन्नेछ। पीडितहरूले न्याय पाउनेछन्। अब यो देशमा द्वन्द्वको अवस्था सिर्जना हुने छैन र कुनै पनि नागरिकले द्वन्द्वको पीडा भोग्नुपर्ने छैन भन्ने कुरामा विश्वस्त हुँदै यो शान्ति प्रक्रिया टुङ्गोमा पुग्नेछ भन्ने विश्वास यो सदन र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यो विधेयक निर्माणमा अहम भूमिका निर्वाह गर्नुहुने राजनीतिक दलका शीर्ष नेताहरू तथा राजनीतिक सहमतिको वातावरण तय गर्न निरन्तर लागि पर्नुहुने
नेता तथा नेतृत्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विधेयकलाई समृद्ध बनाउन महत्त्वपूर्ण राय सुझाव सल्लाह दिनुहुने द्वन्द्व पीडित परिवार, नागरिक समाज, विभिन्न सङ्घ संस्था तथा आम सञ्चार जगत लगायत सबैमा आभार व्यक्त गर्दछु। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं समितिका तत्कालीन सदस्य स्वर्गीय सुभाष चन्द्र नेमाङलाई आजको दिनमा म हृदयदेखि नै श्रद्धाका साथ स्मरण गरिरहेको छु। समितिको यो प्रतिवेदनलाई अन्तिम रूप दिँदाको क्षणसम्म सहयोग पुर्याउनु हुने वर्तमान र पूर्व कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीज्यूहरू तथा मन्त्रालयका पदाधिकारीहरू, विधेयकका संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिव, सचिव लगायतका सचिवालयका कर्मचारीहरू, विषयविज्ञहरू लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदयको अनुमतिले अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 को 21 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद। नमस्कार। माननीय सदस्यहरू, सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 25 बमोजिम गठित संसदीय सुनवाई समिति र नियम 28 बमोजिम गठित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन मिति 2081 साल साउन 31 गते गर्ने गरी तोकेको छु। साथै उक्त निर्वाचन सम्बन्धी सूचना अझै प्रकाशन गर्न सङ्घीय संसदको महासचिवलाई निर्देश गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल साउन 30 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। राख्नको लागि विशेष अनुरोध गर्छु। सर्वप्रथम माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले यात्रा जताततै असुरक्षित हुन थालेको छ। न त हवाई यात्रा सुरक्षित छन्, न त कुनै बसको र त माइक्रो बसको भने ग्रामीण भेगहरूमा पैदल यात्रीहरू पनि सुरक्षित छैन सभामुख महोदय। यसै गरी धादिङ बेसीबाट भर्खर काठमाडौँ आउँदै गरेको माइक्रो बस बागमती प्रदेश 01006 ख 6512 नम्बरको माइक्रो बसमाथि पहिरो खस्दा रुख ढलेर रुबी भ्याली निवासी 72 वर्षीय मिङमर तामाङ बुवाको निधन भएको छ। उहाँको दुःखद निधनप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, त्यसै गरेर उत्तरी धादिङका कैयौँ गाउँपालिकाहरू अहिले सडक सञ्जालविहीन छन्। त्यसै गरेर अहिले खनेबास गाउँपालिकाको पालिका भवन नै धरापमा परिरहेको छ पहिरोको कारणले गर्दा भने त्यहाँको जनताहरू अहिले नुन लिन पनि धादिङ बेसीमा आउँदाखेरि त्यहाँ सुरक्षितसँग उनीहरू पैदल यात्रा गर्ने अवस्था पनि छैन। त्यसैले सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुरक्षित यात्रा गर्नको लागि अहिले विशेष गरी यात्रा सुरक्षित गर्नको लागि चाहिँ सेफ्टी एक्ट छिटोभन्दा छिटो ल्याएर जनतालाई सुरक्षित बनाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य शोभिता गौतम। सम्माननीय सभामुख महोदय, प्रसङ्ग यातायातकै हो। सभामुख महोदय, साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7 मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएको समाचार सुनियो। त्यसकै 1.5 हप्ता अगाडि मात्रै साउन 9 गते मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर 18 जनाको मृत्यु भएको घटना सुनियो। सभामुख महोदय, यो हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित 6औं पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु। नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनु भयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो एथी एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो। लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रष्टसँग देखिएको छ सभामुख महोदय। मन्त्रीज्यूले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ। हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्। एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्। तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो सभामुख महोदय। नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ ईयूको कालो सूचीमा पर्नु, आइकाओले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ। नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नै नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य वीरेन्द्र प्रसाद महतो। सभामुख महोदय, मेरो गृह जिल्ला सिराहाको कल्याणपुर वार्ड नम्बर 3 का 20 वर्षीय युवा अरुण शर्मा विगत 35 दिनदेखि काठमाडौँबाट हराएको र अहिलेसम्म पत्ता नलागेको अवस्था छ। काठमाडौँको लिभरपुल कलेजबाट +2 सकाएर मेडिकल शिक्षा अध्ययनको लागि प्रवेश परीक्षाको तयारी गर्दै गरेको युवा शर्मा धापा खेलमा बस्दै आएका थिए। उनी साथीलाई महालक्ष्मी स्थानमा भेटेर कोठा फर्किने क्रममा 2081 असार 25 गते साँझ 7:15 बजेदेखि सम्पर्कविहीन भएको परिवारको खबर थियो। मैले जनप्रतिनिधिको नाताले सुरुदेखि नै यिनको खोजीको लागि प्रहरी प्रशासनलाई अनुरोध गर्दै आएको कुरा यस सम्मान्य सदनलाई जानकारी गराउन चाहन्छु। तर यतिका दिन बितिसक्दा पनि उनको अझै कुनै अत्तोपत्तो छैन। सङ्घीय राजधानीबाटै युवा हराएको यतिका दिन बितिसक्दा पनि उनको अवस्था अझै अज्ञात हुनले चिन्ता बढाएको छ। यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै मधेसमा हुलाकी राजमार्ग एउटा मधेसको लाइफलाइन भनिएको छ। त्यो राजमार्ग जोड्ने सिराहा र धौन्सा जोड्ने कमला पुलको लागि अहिलेसम्म कुनै काम अगाडि बढेको छैनन्। त्यहाँको जनताहरू धेरै शास्ति भोग्नु परिरहेको छ
र त्यहाँका स्थानीयवासीहरूले अब आन्दोलन क्रमबद्ध आन्दोलनतिर लागिसकेको छ। विभिन्न निकायहरूमा ज्ञापन पत्रदेखि लिएर त्यो मागहरू राख्दै आएको छ र त्यसको कुनै सुनवाई भएको छैन। त्यसकारणले म सामान्य सभामुख मार्फत ती निकायलाई, स्थानीय निकायलाई ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै कल्याणपुर नगरपालिका वडा नम्बर 8 अवस्थित बथा खोला कटानका कारण सिङ्गो बस्ती नै जोखिममा परेको छ। सभामुख महोदय, कटानबाट नदीको कटानबाट धार परिवर्तन भएको छ। बाली लगाएको 10 बिघा जमिन नष्ट भएको छ र यसलाई समयमै तटबन्धन गर्न सकेनौँ भने मलाई लाग्छ यो भोलिको दिनमा एउटा ठुलो जोखिमपूर्ण र 100 बिघा त्यहाँका किसानहरूको जग्गा मासिने क्रम बढ्नेछ भन्दै भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउन्नेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ। देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ, सडकहरू प्राकृतिक प्रकोपको कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपको कारणले पनि भत्केका छन् पुल र सडकहरू। सम्माननीय सभामुख महोदय, लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन। ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्व पश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन्, भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन्। सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला। सम्माननीय सभामुख महोदयले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा माननीय सदस्य आफ्नो विषय सिद्धियो। किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले माननीय सदस्यहरू अरू माननीय सदस्यहरू आसन ग्रहण गरौँ र माननीय सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्। विषय सिद्धियो, माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण माननीय सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यसकारणले मैले माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। माननीय सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति
मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नु भएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्य आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल माननीय सदस्य म समय दिन्छु। माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनेटभित्र राखिदिनुहोस्। सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सामान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यदि समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। धन्यवाद। माननीय सदस्य आसन ग्रहण गरौँ। ल माननीय सदस्य राजेन्द्र लिङदेन 2 मिनेटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्। सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय। माननीय सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। त्यो मलाई दिनु। मलाई त्यो नेवाली माननीय सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ। हामीले पारित गरेको नियमलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऊँ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक
र मुख्य सचेतकहरूसहित आज 2 घण्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकाङ्क्षी समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनेटभित्रमा माननीय सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै माननीय सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले माननीय सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र माननीय सदस्यहरूलाई आसन गरिदिनको लागि अनुरोध गर्दछु। रोकेर समय यहाँ काम थियो नि, रोकेर ढ्याप ढ्याप गरेर दिने भनेको छ। अघिल्लो बैठक र प्रारम्भ भएको बैठक बिचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा हो। रोकेर फेरि चलाउने नचलाउनेमा जाउँ, किन जबरजस्ती गर्ने? यसो हो। त्यसपछि माननीय सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन त्यता पनि माननीयहरूले सुनिरहनु भएको छ। म माननीय सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र माननीय सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले व्यवस्था गरेको भनेको नियमावलीमा हामीले आकस्मिक केही बोल्नु पर्यो भने तय गरेको कुराहरूलाई म पढेर सुनाउन चाहन्छु। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो व्यवस्था अन्तर्गत नै केही विषयहरू आकस्मिक रूपबाट राख्नको लागि मानिहरूलाई समय दिएको हो। अब त्यो समयभित्र यो विषय आएपछि रोकियो, त्यो विषय आएपछि रोकियो, समय हुँदै रोकियो भन्ने यहाँहरूका भनाइ, यहाँहरूका चाहना, यहाँहरूका माग, यहाँहरूका आपत्ति, यहाँहरूका विरोधलाई सुनिएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि नियमावली अन्तर्गत नै जानुपर्ने हुन्छ। आज 2 घण्टाको समय फेरि पनि म भन्न चाहन्छु विशेष समय पनि राखिएको छ र आकस्मिक समयमा नाम लेखाउनुभएका माननीय सदस्यहरूभित्र माननीय हरि ढकालले अघि पनि मैले कुरा राखिसकेको छु, जे विषय आकस्मिक भित्र राख्नुपर्ने त्योभन्दा बाहिर जानुभएकोले गर्दा विषयमा केन्द्रित भएर सक्नको लागि अनुरोध गरिया हो। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु।
माननीय सदस्यले उठाउनुभएका विषय दलीय आधारमा 2 घण्टाको समयमा पाएपछि यहाँले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु। आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारबाही अगाडि बढ्छ र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि माननीय सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2 घण्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ। जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनेट पुग्यो, कति बेला मिनेट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा 2 पल्ट योभन्दा अगाडि राखिसकेँ। अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकर्षित भएको छ र माननीय सदस्यहरू आसन ग्रहण गरेर अब बाँकी माननीय सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, आफ्ना कुराहरूलाई विधिसम्मत ढङ्गबाट राख्ने परिपाटीलाई पालन गरौँ। म माननीय सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरू सबैले बोल्न चाहनु भएको छ। बोल्ने एउटा प्रणालीको हामीले विकास गरेका छौँ। अहिलेका बेलासम्म हामीले एउटा प्रणाली अन्तर्गत बोल्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले माननीय हरि ढकाललाई बोल्न दिइरहेको बेलामा यहाँहरूले समयको माग, विषयको गम्भीरतालाई कुराहरू उठाउनु भएको छ। म फेरि पनि भन्छु, त्यो संसदीय गतिविधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ।
म माननीय सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोतकारले हेरौँ त के छ हालत। अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बीचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बगौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अनिता देवीलाई बोल्न म समय दिन्छु। सम्माननीय सभामुख महोदय, डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झार्ने सरकारी आँकडा आज विफल भएको छ। वर्षायाममा सक्रिय भएकाले हैजा, डेङ्गु लगायत पानीयजन्य विभिन्न रोगको सङ्क्रमण अझै बढ्ने सम्भावना रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। डेङ्गु र हैजामा भएका बिरामी अस्पतालमा जाँदा बेड छैन, हामीसँग जनशक्ति छैन भन्छ। तर देशमा भएका स्वास्थ्यकर्मीहरू रोजगारी नपाएर विदेश पलायन भइरहेका छन्। ती स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपकरण सहित तालिम दिएर हरेक स्थानीय स्वास्थ्य चौकीहरूमा पठाउने सरकारले रणनीति ल्याउनु पर्छ। विगतका दिनमा फाटफुट हैजा बिरामी देखिन्थ्यो भने यस वर्ष एकै ठाउँमा धेरै बिरामी देखिन थालेका छ। रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 711 जना बिरामी थिए भने नयाँ सङ्क्रमित थपेर 3084 जना पुगेको छ। देशका सबै जिल्लामा डेङ्गु सङ्क्रमण फैलिने अवस्था छ। 1 जनाको मृत्यु पनि भइसकेको छ, रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यसैले सामान्य सभामुख महोदय, सरकारले यसमा माननीय सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, केही दिन यता माइतीघर मण्डलामा खगेन्द्र सुनारज्यूले आफ्नो जिउभरि साङ्लोले बाँधेर कालो प्ले कार्डमा दलितलाई खोइ भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। आज खगेन्द्रको प्रश्नलाई वास्ता नगर्ने सरकारले भोलि आदिवासी जनजाति, मधेसी, मुस्लिम, चेपाम, धर्मगुरुहरू लगायतले आफ्नो मुद्दाको सम्बोधन भएको खै भन्दै लाखौं जनताहरू विभिन्न प्रश्नको प्लेकार्ड सहित माइतीघर मण्डलामा उर्तिएर सरकारलाई ध्यानाकर्षण गराउँदा र सरकारको सम्बोधन नगरेको विषयलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले गरेको प्रश्नलाई सम्बोधन नगरिएको हुँदाले त्यसका कुराहरूमा गम्भीर भएर सोच्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यक्का रहोस्,
जातीय धार्मिक क्षेत्रीय द्वन्द्वको चरित्र निकै दर्दनाक हुन्छ। उत्पीडित पिछाइदिएका वर्ग समुदायहरूको त्यति कमजोर नसम्झिन पनि अनुरोध गर्न चाहन्छु। कुनै माननीय सदस्य अमरबहादुर रायमाझी। सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लामा रहेको कार्यालयहरूमध्येमा जिल्ला तथ्याङ्क कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खानेपानी डिभिजन, शहरी विकास डिभिजन कार्यालयहरू अन्यत्र जिल्लाहरूमा सारिएको र सार्न लागेको भन्ने सुन्नमा आएको छ। यसले गर्दा उदयपुरको जनताहरूलाई अत्यन्तै मार्का परेको छ। उक्त कार्यालयहरू उदयपुरमै स्थापना गरेर सञ्चालन गर्ने व्यवस्था होस् भनी माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको कटार स्थित इलाका प्रशासन कार्यालयमा नागरिकता लगायतका सबै सेवाहरू प्रदान हुँदाहुँदै पनि पासपोर्ट बनाउने कार्य हालसम्म उपलब्ध नभएको, सेवा उपलब्ध नभएको हुँदा उक्त स्थानमा पासपोर्ट बनाउने सेवा समेत उपलब्ध होस् भन्ने सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य अर्जुन नरसिंह केसी। माइक छैन जस्तो लाग्छ छ होला। सभामुख महोदय, इतिहासको गौरव र विरासत संसदको द्वितीय शक्तिले पनि जनभावनालाई समय सम्बोधन गर्न सकेन भने के परिणाम हुन्छ भर्खरै हामीले अनुभव गरेका छौँ। एसियाकै अर्थतन्त्रमा उत्कृष्टता प्राप्त गरेको हामीभन्दा 10 गुणा माथि र आर्थिक वृद्धि दर 7% बङ्गलादेशमा हालै घटेको घटनाको मूल कारण व्यापक भ्रष्टाचार, शासकको निरङ्कुशता, अहङ्कार, दम्भ र प्रतिशोध नै हो। भ्रष्टाचार, सीमित समुदायमा स्रोत साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको देशको घटनाले शिक्षा दिएको छ। 1 स्ट्रिच इन टाइम सेभ्स 9 भने जस्तै समयमै सोचौँ। राज्य राजनीतिक दलहरूले बङ्गलादेशमा भएको अल्पसङ्ख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर र प्राथमिक आक्रमणको घोर निन्दा गर्दै सरकार यसमा मौन रहेकोमा दुःख व्यक्त गर्छु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरेकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तो सुकै ठुलो काण्डहरू, एटी ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिँदा पनि कुनै पनि कारबाही अगाडि बढेको छैन। यसको जवाब तुरुन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45 मा भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदमा राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधानमा पनि सांसदहरू बीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा चल्न सक्ने प्रावधान हुनुपर्छ। ऐनको प्रावधान झन् बलियो बनाउनुपर्छ। तर ऐन र कानुनमा यस्ता छिद्र खोजेर भ्रष्टाचारलाई उन्मुक्तिको ढोका खोल्ने कार्य यो सरकारबाटै। माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, किसानहरू भर्खरै मात्र धान रोपेर सकेका छन्। डाङ लगायत धेरै जसो जिल्लाहरूको खेतमा अहिले सिँचाइको अभावले गर्दा धान रोपेको खेतमा गहराहरू पटपटी फुटेका छन्। आकाशबाट चाहिएको अनुसार पानी पाउँदैन। खोला नदीहरूबाट अव्यवस्थित रूपमा गरिएको खोला नाला जन्य पदार्थको उत्खनन गर्दा खेतबारीमा पानी लग्ने पुलो तथा कुलाहरूका बाँधहरू तरङ्ग झुन्डिएका छन्, जसले गर्दा खोला नदीहरूबाट कुलामा आजभोलि बर्सातको बेलामा पनि
कमिला हिँड्छन् तसर्थ किसानले रोपेको धानमा उचित सिँचाइका लागि गाउँ गाउँमा डिबोर्डिङको व्यवस्था गराउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको लामाबगरदेखि चीनको स्वशासित क्षेत्र फलाक भन्ने ठाउँसम्म जम्मा 33 किलोमिटर दूरी पर्दछ र त्यो दूरीदेखि दोलखा जिल्ला, रामेछाप, सिन्धुली र महोत्तरी हुँदै इन्डियाको भित्ता मोडसम्म पुग्न 220 किलोमिटर लाग्छ र त्यो चीनसँग त्यो फलाक र नाका सञ्चालन गर्नको लागि चीन सरकार र नेपाल सरकारको बिचमा कुराकानी भएको छ, एउटा सहमति पनि जुटेको छ। अहिलेलाई त्यो लामाबगरबाट त्यो फलाकसम्म 33 किलोमिटर सडक बनाउने काममा सरकारले अत्यन्तै द्रुत गतिबाट पहल गरोस्, पहल लियोस् र अन्य नाकाभन्दा तातोपानी नाका, केरुङ नाकाहरूभन्दा त्यो नाका भौगोलिक रूपले पनि अत्यन्तै सुरक्षित मानिएको छ, भूगर्भविदहरूले सुरक्षित छ भनिएको छ, छोटो पनि पर्छ र त्यो नाका छिटो सञ्चालन गर्नका लागि त्यो 33 किलोमिटर सडक निर्माण गर्नका लागि सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, कसैको सम्मान गर्न सकिएन भने अपमान पनि नगर्ने भन्ने कुरो मैले यहाँ पहिलाचोटि राखेँ। र दोस्रो कुरो, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हामी युवा 40 वर्षभन्दा मुनिका युवाहरूलाई हामीलाई चाहिँ एकानेतिको कार्यक्रममा बोलाइयो र हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालयको आयोजनामा र युवा परिषदको चाहिँ संयुक्त कार्यक्रममा चाहिँ हामीलाई त्यहाँ सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखी छौँ। यस्तो व्यवहारको अबदेखिबाट कुनै पनि मन्त्रालयले नराख्नु, त्यो कार्यक्रम नराखिकन हामीलाई अपमान नगरोस्। धन्यवाद। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धमा ऐन, नियम, विनियम, नियमावली, निर्देशिका, मापदण्ड तथा नीतिहरू धेरै राम्रा बनेका छन्, तर त्यहाँ उल्लेखित हक अधिकारहरू लक्षित वर्गको पहुँचमा पुग्न सकेको छैन। यही अभावलाई मध्यनजर राखेर झापा जिल्लाको नेत्रहीन सङ्घले झापा जिल्लाको पालिका स्तरमा अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न योजना बनाई बजेटको लागि म मार्फत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा दर्ता गरिएको थियो, तर विनियोजन बजेटमा पारिएन। यसरी अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्ग भएकाहरूकै लागि कार्यक्रम गर्छु भन्दा नदिनु भनेको उनीहरूमाथि अविश्वास गर्नु हो, उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउनु हो। अत उक्त माग गरिएको बजेट अविलम्ब निकासा गरेर पठाइयोस्। माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, जुम्ला जिल्लाको गोडचौक गाउँपालिका मनिसाङ्गु 1 नम्बर वडामा बस्ने गणेश लामा वर्ष 38 का व्यापारको सिलसिलामा चाइनाको बोर्डर नजिकै जाँदाखेरि उहाँ अपहरणकारीहरूले बेपत्ता बनाएका छन्। आज 12 दिन भयो उहाँ कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्न नसकेको अवस्था छ। त्यसैले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई नेपाल र चीनको सिमानामा हराएको हुँदाखेरि उहाँको खोजीका लागि कूटनीतिकै पहलदेखि लिएर प्रहरी परिचालन गरी, नेपालका प्रहरी परिचालन गरी सीमा नाकाहरूमा गणेश लामालाई खोजिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, बङ्गलादेशमा सरकारको मौन समर्थनमा अतिवादी समूहहरूले त्यहाँका हिन्दू र बौद्ध समुदायमाथि बर्बरतापूर्वक अमानवीय कृत्य जारी राखेको छ। नेपाल यी दुवै धार्मिक उद्गम स्थल रहेकोले अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको समेत पक्ष राष्ट्र रहेकोले नेपालले बङ्गलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउनुपर्छ। हामी नेपालमा बहुसङ्ख्यक छौँ तर विश्व स्तरमा अल्पसङ्ख्यक छौँ। भोलि उस्तै खाले धार्मिक अतिवादको शिकार नेपालीहरू हुन सक्छ। त्यसकारण बङ्गलादेशमा भइरहेको धार्मिक हिंसा र समयमा नेपालभित्रै हिन्दू र बौद्ध समुदाय र अल्पसङ्ख्यक रहेका भूभागमा हुने हिंसा विरुद्ध सरकारलाई समयमै कदम चाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य कुसुमदेवी थापा। सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आइरहेका नेटुवा समुदाय अहिले आफ्नो पहिचानको खोजीमा छन्। सर्प समात्ने, नचाउने र मागेर आफ्नो दैनिकी गुजारा गर्ने घुमन्ते समुदायको रूपमा उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। नेपाल सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जातिलाई अल्पसङ्ख्यक जातिको मान्यता दिँदै आइरहेको छ। उक्त नेटुवा जातिको जनसङ्ख्याको हिसाबले 3062 जना अर्थात् नेपालको कुल जनसङ्ख्याको 0.01% मात्र भएको समुदाय लोपोन्मुख सूचीमा सूचीकृत हुनको लागि लामो समयदेखि माग गर्दै आइरहेका छन्। अल्पसङ्ख्यक लोपोन्मुख समुदायलाई विशेष संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैले नेटुवा समुदायलाई लोपोन्मुख अल्पसङ्ख्यक पहिचान प्रदान गरी उनीहरूको सामाजिक आर्थिक विकासको निमित्त उपयुक्त कदम चाल्न यसै सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तिनपिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो वेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठिवास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दरो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य गोमा लाभ सापकोटा। सम्मान्य सभामुख महोदय, गत 3 वर्ष अगाडि 2078 सालमा मध्य प्रदेशका किसानहरूद्वारा गरिएको आन्दोलनमा किसानहरू लगायत जनमत पार्टी र अन्य विभिन्न दलका कार्यकर्ताहरूमाथि धनुषा प्रहरीद्वारा लगाइएका झुट्टा मुद्दामा धनुषा जिल्ला अदालत र उच्च अदालतलाई सरकारी साक्षीको बकपत्र गराउन पटक पटक तागेदा गर्दा पनि उपस्थित गराउन नसकी हालसम्म फैसला गरी न्याय दिन सकेको छैन। यो पीडितहरूमाथिको अन्याय हो। म यस विषयमा छिट्टो न्यायको लागि सामान्य सभामुख महोदय मार्फत सबै सरोकारवालाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, सरकार परिवर्तन, राजनीतिक अस्थिरता र जनताका अपुरा अपेक्षाका बीच आज म नेपाल सरकारलाई सचेत गराउन चाहन्छु। विश्वव्यापी प्रतिस्पर्धाले नेपाललाई पनि भू राजनीतिक सङ्कटको मोडमा ल्याएको देखिन्छ। मालदिव्स, अफगानिस्तान र श्रीलङ्काका घटनाहरूले पाठ पढाएकै छन्। बङ्गलादेशको हालै राजनीतिक उथलपुथलले हाम्रो लागि ठुलो चेतावनी हो। यो सरकार यसबारे सचेत छ कि छैन?
चीन, भारत र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूको दाँजोमा नेपाल एउटा सानो देश हो। हामीले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न दीर्घकालीन रणनीति अवलम्बन गर्ने बारे सरकार कहाँ छ? सभामुखज्यू, सुरक्षा, सम्प्रभुता र आर्थिक विकासलाई प्राथमिकता दिँदै सरकारले सामाजिक असमानता र राजनीतिक असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास नगर्दा घातक परिणाम आउन सक्छ। यसका लागि सरकारले सुझबुझका साथ समयमै सही निर्णय लिने कुरामा सरकारलाई चेत होस्। देश र जनताको पक्षमा दृढ रहँदै राष्ट्रलाई सही मार्गमा अग्रसर गराउन सरकारले तत्काल कदम चालोस्। धन्यवाद। माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। आयो होला। सम्माननीय सभामुख महोदय, मलाई विश्वास छ हाम्रो सुरक्षा निकाय, हाम्रो प्रशासन दृढ छ र परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुआ निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080 11/4 गतेदेखि हराउनु भएको छ। म लगायत परिवारले नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूमा हामी अनुनय विनय गर्यौं, तर हामीले पत्ता लगाउन सकेका छैनौं र सरकारबाट वा सुरक्षा निकायबाट परिवारमा कुनै जानकारी आउन सकेको छैन। तसर्थ मैले नेपाल सरकारसित हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सक्षम हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि, परिणाममुखी हुँदाहुँदै पनि के को अभावको कारणले नेपाली युवाहरू, महिलाहरू, बालबच्चाहरू हराउँदैछन्, यसको लागि विशेष ध्यान जाओस् र माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको भूगोल कमजोर भएको कुरा सायद बर्सातको समयमा गएका जो पहिरो त्यसपछि चिराबाट प्रभावित हुन्छ। त्यसै क्रममा रुकुम पश्चिमको 820 कोट नगरपालिका वार्ड नम्बर 11 मा पहिरो जाँदा त्यहाँका 8 घर विस्थापित भएका छन्, 19 घर उच्च जोखिममा परेका छन्, 45 घर जोखिम उन्मुख छन्। सबै गरेर 72 घर र घर परिवारहरू आज जोखिमको रेखामुनि परेका छन्। त्यहाँ चाहिँ पानी नपाएर लेदो हुने, धमिलो पानी हुने भएको हुनाले त्यहाँको जनताले पानी खान पाइरहेका छैनन् र फिल्टरको आवश्यकता छ। त्यो फिल्टरको व्यवस्था गरियोस् र त्यहाँ चाहिँ जनता प्रायजसो बाहिर बस्ने स्थिति भएको हुनाले तिरपालको व्यवस्था गरियोस् र त्यहाँ रासनको व्यवस्था गरियोस् र 72 घर परिवारहरूलाई विकल्प दियोस् र त्यहाँ बस्ने लायक छैन भन्ने कुरा भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। हेलो सभामुख महोदय, 8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ त्यो बक्यौताले सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो। अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8,260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन। न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो त्यो 6 जना 7 जनालाई बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो गर्छ भने बङ्गलादेश त के लुइस 16औँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनु सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्। धन्यवाद। माननीय सदस्य छिरिङ लामा तामाङ। सम्माननीय सभामुख महोदय,
आजभन्दा 3 वर्ष पहिले 2078 साल वैशाख 11 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहरा पुनर्निर्माण भयो भनेर उद्घाटन गर्नुभयो। म त्यो धरहरा चढ्न पटक पटक गएँ, आज बिहान पनि गएँ। अझै निर्माण सम्पन्न भएको रहेनछ। शिलामा नाम लेख्न उद्घाटनको हतारो किन? अहिले फेरि फास्ट ट्र्याकमा पुगेर प्रधानमन्त्रीज्यूले टनलको ब्रेक थ्रु गर्दै शिलामा नाम लेखाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2074 सालमा यो आयोजना निर्माण गर्न नेपाली सेना सक्षम छ भनी दृढ विश्वास सहित जिम्मा दिनुभएको हो। विभिन्न दबाव र चुनौतीलाई सामना गर्दै देशको स्वाभिमानलाई बचाउनु भएको हो। आफू प्रधानमन्त्री हुँदा निर्माण कार्य तीव्र पार्नु भएको हो। अहिले यो आयोजनामा 6 वटा सुरुङ मार्ग र 89 वटा पुल बनिरहेको छन्। यी सबै पुल र सुरुङ्गमा शिलालेख टाँस्ने कार्यक्रम राख्ने हो भने अहिलेका प्रधानमन्त्रीका लागि 95 वटा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। यसले अनावश्यक आर्थिक भार थपिन्छ। त्यसैले विद्युत